बजेट रिकॉर्डिंग इन प्रोग्रेस अब शैक्षिक बजेट र कार्यक्रम निर्माण हामी गरेर कार्यान्वयन गर्छौं शैक्षिक कार्यक्रमहरु तय गर्छौं बजेट निश्चित गर्छौं र त्यसलाई कार्यान्वयनमा लैजान्छौं यसरी शैक्षिक बजेट र कार्यक्रम निर्माणका आधारहरु के हुन् भनेर हामीले हेर्यौ भने पहिलो कुरा त गत आबमा भएका खर्च गत आर्थिक वर्षमा हामीले सञ्चालन गरेका त्यस्ता कार्यक्रमहरु त्यहाँ गरेको खर्च त्यसलाई चाहिँ निरन्तरता दिने कुरा हुन्छ सँगसँगै कुनै पनि सरकारको संघीय सरकारको प्रदेश सरकारको स्थानीय सरकारको खर्च गर्ने क्षमता कति छ भन्ने कुरामा पनि निश्चित गर्छ अब नीतिगत मार्गदर्शनहरु हुन्छन् बजेट कार्यक्रम बनाउने सन्दर्भमा विभिन्न नीतिगत मार्गदर्शनहरु सम्बन्धित निकायले जारी गर्छन् र ती नीतिगत मार्गदर्शनलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ हामीसँग प्रशासनिक कार्यमा खर्च गर्नुपर्ने हुन्छ शैक्षिक योजना बजेट कार्यक्रम बनाउँदै गर्दा त्यसको कार्यान्वयनको पाटोमा हेर्दा विशेष गरी प्रशासनिक खर्च जुन नियमित प्रकृतिको खर्च हो त्यो पनि हेर्नुपर्ने हुन्छ राष्ट्रिय स्तरका आफ्नै प्राथमिकता का क्षेत्रहरु हुन्छन् कुनै पनि देशले प्राथमिकता दिएका क्षेत्रहरु हुन सक्छन् तिनलाई चाहिँ हामीले मध्यनजर गर्दै बजेट कार्यक्रमहरु निर्माण गर्नुपर्ने हुन्छ हामी शिक्षाको कुरा गर्दा विशेषतः आधारभूत र माध्यमिक शिक्षामा प्राविधिक शिक्षामा विशेष शिक्षामा बजेट चाहिँ विशेष शिक्षामा उच्च शिक्षामा केन्द्रित गरेर शैक्षिक बजेट र कार्यक्रमहरु निर्माण गर्छौं र यी र यस्ता आधारहरुलाई हामीले मध्यनजर गर्दै बजेट बनाउने हो अब बजेट तर्जुमामा विभिन्न निकायको संलग्नता रहन्छ हामीले बजेट तर्जुमामा संलग्न निकायको कुरा गर्ने हो भने तल्लो तहमा स्थानीय तह प्रदेश तहदेखि लिएर अर्थ मन्त्रालय सम्बन्धित विषयगत मन्त्रालयहरू त्यसपछि राष्ट्रिय योजना आयोग वित्त आयोग जस्ता निकायहरूको संलग्नता हामी देख्छौँ विशेषतः माथिल्लो स्तरमा कुरा गर्दा राष्ट्रिय योजना आयोग वित्त आयोगको काम चाहिँ बजेटको सीमा निर्धारण गर्ने कार्यक्रमहरू उप नीतिगत छलफल गरेर निर्णय दिने काम राष्ट्रिय योजना आयोग वित्त आयोग जस्ता निकायले गर्छन् भने विषयगत मन्त्रालय र अन्तर्गतका विभागीय कार्यालयहरूको काम विशेषतः बजेट प्रस्ताव गर्ने बजेट तयार गर्ने बजेट कार्यक्रम तयार गर्ने र त्यो तयार भएर स्वीकृत भइसकेको बजेट कार्यान्वयन गर्ने विषयगत मन्त्रालय र अन्तर्गतका विभागीय निकायहरूको मुख्य जिम्मेवारीमा पर्छ अर्थ मन्त्रालयको काम खर्च शीर्षकगत छलफल विशेष गरी बजेट निर्माणको सन्दर्भमा खर्च शीर्षक विषयगत विषय शीर्षक अन्तर्गतको बजेट छलफल गराउने त्यसलाई अन्तिम बजेट तयार गर्ने र स्वीकृतिको लागि चाहिँ पेस गर्ने त्यो काम चाहिँ अर्थ मन्त्रालयले गर्छ र प्रदेश र स्थानीय तहले बजेट निर्माणमा सँगसँगै बजेट कार्यान्वयनमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्छन् यसरी यी निकायहरू बजेट तर्जुमाको प्रक्रियामा कुनै न कुनै हिसाबले संलग्न भएको पाउँछौँ हामी अब विशेषतः सङ्घीय बजेट तर्जुमाको सन्दर्भलाई हामीले हेऱ्यौँ भने बजेट निर्माण गर्ने सन्दर्भमा पहिलो कुरा त बजेटको सिलिङ र मार्गदर्शन राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयबाट प्राप्त हुन्छ राष्ट्रिय योजना आयोगबाट बजेटको सिलिङ प्राप्त हुन्छ र अर्थ मन्त्रालयबाट तयार भएको मार्गदर्शनको आधारमा विषयगत मन्त्रालय र अन्तर्गतका विभागीय कार्यालयहरूबाट बजेट निर्माण हुन्छ र कार्यालय र अन्य आयोजनाहरूले कार्यान्वयन गर्छन् अब बजेट कार्यान्वयनको सन्दर्भमा कार्यालय आयोजना त्यसरी तयार भएको बजेट फेरि सम्बन्धित विभाग र सम्बन्धित विषयगत मन्त्रालय हुँदै राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालय हुँदै संसदमा गएर त्यो बजेट स्वीकृत हुन्छ यसरी बजेटको सिलिङ तोक्ने मार्गदर्शन तोक्नेदेखि लिएर विस्तृत बजेट प्रस्ताव गर्नेसम्मको काम यी निकायहरूले यसरी गर्दै सङ्घीय संसदले पास गरेपछि बजेट कार्यान्वयनमा आउँछ बजेट तयार हुन्छ अब यो योजना र बजेटको अलिकति कन्सेप्चुअल कुरा गरिसकेपछि अब हामी विशेषतः शिक्षा तथा मानव स्रोत विकास केन्द्र जो विद्यालय तहको शिक्षाको शैक्षिक कार्यक्रम कार्यान्वयन गर्ने केन्द्रीय स्तरको माथिल्लो निकाय हो अब यो निकायले कार्यान्वयन गर्ने मुख्य योजनाको कुरा गर्दा चालु आर्थिक वर्ष 2078-79 हामीसँग मुख्य गरी दुईवटा कार्यक्रम छन् एउटा विद्यालय क्षेत्र विकास कार्यक्रम भन्छौँ जुन SSDP दोस्रो चाहिँ सबैको लागि शिक्षा शिशु विकास कार्यक्रम भन्छौँ दुईवटा कार्यक्रम हामी कार्यान्वयन गर्छौँ यिनै कार्यक्रम विद्यालय तहसम्म पुगेको यहाँहरूलाई एकछिन अलिकति अल्मल जस्तो होला हामी विद्यालय तह
मा जाने अनुदान मा प्रवेश गर्नु अगाडि यसको अलिकति पृष्ठभूमि बुझ्न मात्रै खोजेको हाम्रा मुख्य गरी कार्यक्रम दुईटा छन् एसएसटीपी अन्तर्गतका कार्यक्रम र सबैका लागि शिक्षा शिशु विकास कार्यक्रम भन्छौं दुईटा कार्यक्रम यो दुईटा कार्यक्रम मध्येको पहिलो कार्यक्रम विद्यालय क्षेत्र विकास कार्यक्रम हो जुन हामी सबै चिर परिचित छौं यो विद्यालय क्षेत्र विकास कार्यक्रम जसलाई अंग्रेजीमा एसएसटीपी पनि भन्छौं हामीले यो 2016-17 देखि 22-23 सम्म कार्यान्वयन हुने गरी 7 वर्षीय आयोजना जुन नेपाल सरकारले स्वीकृत गरेको योजना हो शिक्षा योजना हो यो योजना हो विद्यालय क्षेत्र विकास कार्यक्रम यसको 6 वर्ष कार्यान्वयनको क्रममा छौं हामी यो कार्यक्रम दात्री निकायहरू विभिन्न दात्री निकायहरू 9 जोइन्ट फाइनान्शियल पार्टनर्स र अरु नन जोइन्ट फाइनान्शियल पार्टनरहरूको ऋण र अनुदान समेत प्राप्त हुने कार्यक्रम हो यसमा नेपाल सरकारको आफ्नो लगानीका अलावा विभिन्न दात्री निकायहरूले दिएको सहयोग पनि यसमा जोडिएर आउँछ प्राप्त हुने सहयोग चाहिँ परिणाममा आधारित हुने भनेर भन्छौँ हामी डिसबर्समेन्ट लिङ्क इन्डिकेटर डिएलआइबिएस सपोर्ट भनेर भन्छौँ सुरुमा नेपाल सरकारले आफ्नो बजेटबाट कार्यक्रम सञ्चालन गर्छ र हासिल भएका परिणामको आधारमा शोध भर्न माग्दै जान्छ यसरी विभिन्न दात्री निकायले दिने गरी प्रतिबद्धता जनाएको जुन रकम छ त्यो रकम हामी शोध भर्न माग्छौँ उक्त उपलब्धिको प्रमाणीकरण इन्डिपेन्डेन्ट भेरिफिकेसन एजेन्सी आइभीए भन्छौँ हामीले प्रतिबद्धता गरेअनुसारका सूचकहरू हासिल भएपछि हामीले दाताहरूबाट प्रतिबद्ध जनाएअनुसारको रकम शोध भर्न माग्छौँ यसरी सञ्चालन भएको यो विद्यालय क्षेत्र विकास कार्यक्रमको 6 वर्षमा छौँ यद्यपि यो विद्यालय क्षेत्र विकास योजना क्षेत्र विकास कार्यक्रम पछाडि अर्को कार्यक्रम अर्को योजना चाहिँ स्वीकृतिको चरणमा छ सम्भवतः अर्को आर्थिक वर्षदेखि हामी नयाँ कार्यक्रमबाट अगाडि बढ्नेछौँ पहिलो कार्यक्रम यो एसएसटिपी पछाडि दोस्रो शिशु विकास कार्यक्रम हो यो सबैका लागि शिक्षा शिशु विकास कार्यक्रम भनेर हामी भन्छौँ विशेष गरी युनिसेफको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रम हो र युनिसेफले जुन जुन क्षेत्रमा जुन जुन प्रदेशमा जुन जुन जिल्लामा जुन जुन स्थानीय तहमा आफ्नो कार्यक्रम लन्च गरेको छ त्यहाँ मात्र यो शिशु विकास कार्यक्रम कार्यान्वयन भएको छ सबै ठाउँमा नहुनसक्छ हामी यी दुईवटा कार्यक्रमभित्र हाम्रा अनुदानका कुराहरू हामी गर्नेछौँ अघि पनि मैले भने विद्यालय क्षेत्र विकास कार्यक्रम 2073-74 77-78 कार्यान्वयन हुने 7 योजना हो यो योजनाको लागत चाहिँ 10,570 मिलियन अमेरिकी डलर हुने अनुमान थियो 5 विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि 6,461 मिलियन अमेरिकी डलर खर्च हुने प्रक्षेपण गरिएको थियो हामी 5 कार्यक्रम सम्पन्न गरेर 6 वर्षमा छौँ र यसको 7 अवधि सकिएसँगै अर्को वर्षदेखि नयाँ विद्यालय क्षेत्र विकास कार्यक्रम नयाँ नामबाट आउनेछ अघि पनि भन्यौँ नेपाल सरकारको आफ्नो स्रोत त छँदैछ यो विद्यालय क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्न त्यसका अलावा 9 विकास साझेदारहरूको संयुक्त लगानी पनि छ र अन्य ती 9 बाहेकका अन्य विकास साझेदारहरूको पनि लगानी जसलाई हामीले नन जोइन्ट फाइनेन्सियल पार्टनर भनेर भन्छौँ र अघि भन्यौँ नतिजामा आधारित वित्तीय व्यवस्थापन प्रणाली डिसबर्समेन्ट बेस्ड सपोर्ट सिस्टम यो विद्यालय क्षेत्र विकास कार्यक्रममा कार्यान्वयनमा ल्याइएको छ अब विद्यालय क्षेत्र विकास कार्यक्रम 73-74 जुन 7 कार्यक्रम थियो 5 बजेटरी 5 कार्यक्रमको सन्दर्भमा हामीले कुरा गर्दा विशेष गरी नेपाल सरकारको 88.8% संयुक्त विकास साझेदार जुन 9 विकास साझेदार संस्थाहरू थिए तिनीहरूको 7.3% र ती 9 विकास साझेदार बाहेक अन्य विकास साझेदारहरूको तर्फबाट 0.2% र यसो गर्दा नपुग्ने 3.7% नेपाल सरकारले स्रोतको खोजी गरेर कार्यान्वयन गर्ने गरी यो विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयन गरिएको थियो यसमा सपोर्ट सिस्टम चाहिँ डिएलआई बेस्ड सपोर्ट सिस्टम हो अब जोइन्ट रिभ्यू मिसन बजेट रिभ्यू मिसनहरू बसेर यसलाई चाहिँ रिभ्यू गर्दै कार्यान्वयन गर्दै गइएको हो कुरा गर्दा अघि पनि हामीले भन्यौँ डिएलआई बेस्ड सपोर्ट सिस्टमको कुरा गर्दा तोकिएका सूचकमा प्राप्त उपलब्धिको आधारमा दाताहरूबाट प्रतिबद्धता जनाइएअनुसारको अनुदान रकम ऋण रकम उपलब्ध हुने भएको हुनाले पनि यहाँ 10 इन्डिकेटरहरू तोकिएका छन् साझेदार संस्था र नेपाल सरकार बिच सहमति भएर तोकिएका यी 10 सूचक यसमै बेस गरेर हामीले विदेशी दाताहरूबाट जुन अघि भन्यौँ 9 जोइन्ट फाइनेन्सियल पार्टनर र अरू नन जोइन्ट फाइनेन्सियल पार्टनर उहाँहरूले प्रतिबद्धता जनाएको रकम चाहिँ शोध भर्ना दिँदै जानुहुन्छ मैले सबै पढ्न जरुरी ठानिनँ 10 इन्डिकेटर छन् अब
बजेट तर्जुमाको अलिकति हामी कुरा गर्दै थियौँ त्यसमा चाहिँ विशेषतः बजेट जब तर्जुमा बजेट बन्छ बजेट कार्यक्रम बन्छ त्यो स्वीकृतिको चरणमा जान्छ स्वीकृति भइसकेपछि कार्यान्वयनमा हामी लैजान्छौँ र कार्यान्वयनमा लैसकेपछि त्यसलाई अनुगमन मूल्याङ्कनको चरण हुँदै पुनः अर्को वर्षको अर्को बजेट तर्जुमा गर्ने फेरि स्वीकृतिको प्रक्रिया कार्यान्वयनको प्रक्रिया मूल्याङ्कन अनुगमन मूल्याङ्कनको प्रक्रियामा लैजान्छौँ यसरी बजेट तर्जुमाका चक्र अथवा यसका चरणहरूलाई हामीले यसरी अगाडि बढ्छ भनेर भन्न सक्छौँ अब वार्षिक बजेट अब वार्षिक बजेट कसरी बन्छ भन्ने सन्दर्भको अलिकति कुरा गर्दा बजेट तर्जुमा दिग्दर्शन 2073 छ जुन अर्थ मन्त्रालयले जारी गरेको छ त्यो बजेट तर्जुमा दिग्दर्शन 73 बजेट तयारीको तालिका व्यवस्था गरेको छ उक्त तालिकाअनुसार राष्ट्रिय योजना आयोगबाट वार्षिक बजेट सिलिङ तय हुन्छ वार्षिक बजेटको सिलिङ तोकिन्छ र बजेट निर्माण मार्गदर्शन तयार गरी विषयगत मन्त्रालयमा पठाउने गरिन्छ विषयगत मन्त्रालयबाट आगामी वर्षको सरकारको नीतिमा रहने विषय र बजेटमा रहने विषयहरू तय हुन्छन् विषयगत मन्त्रालयले विद्यमान नीति योजना अनुरूप बजेट तथा कार्यक्रम तयार गरी सम्बन्धित निकाय केन्द्रीय निकाय र आन्तरिक महाशाखा तथा शाखासँग छलफल गरी एलएमबीआईमा बिआइएसमा प्रविष्टि गर्ने गर्छ विषयगत मन्त्रालयले वार्षिक बजेट तयार गरी राष्ट्रिय योजना आयोग तथा अर्थ मन्त्रालयमा छलफल गर्छ र छलफलका आधारमा वार्षिक बजेटको अन्तिम स्वीकृति प्रदान यसरी अर्थ मन्त्रालयले तयार गरेको बजेट तर्जुमा दिग्दर्शनमा आधारित रहेर राष्ट्रिय योजना आयोगले तोकेको बजेट सिलिङ अर्थ मन्त्रालयले तोकिदिएको मार्गदर्शनका आधारमा विषयगत मन्त्रालयहरूले आफ्नो मन्त्रालय अन्तर्गतको वार्षिक बजेट तर्जुमा गर्ने गर्छौँ अब त्यसरी तर्जुमा भएको बजेट हुन्छ त्यस पछाडि हामी बजेट स्वीकृत भए पश्चात त्यसलाई कार्यान्वयनका लागि कार्ययोजनाहरू बनाउँछौँ त्यो बजेट कार्यान्वयन कार्ययोजनासँगै विभिन्न मार्गदर्शनहरू तयार हुने गर्छन् सरकारको नीति तथा बजेट वक्तव्यको कार्यान्वयन योजना तयारी गर्छौँ हामीले सरकारबाट जारी भएको नीति कार्यक्रम बजेट वक्तव्य कार्यान्वयन गर्ने हुन्छ र वार्षिक कार्यक्रमको कार्यान्वयन योजना कार्यक्रम पुस्तिका जस्ता चाहिँ तयारी हामीले गरेर कार्यान्वयन योजना सँगसँगै कार्यक्रम कार्यान्वयन पुस्तिका तयारी गर्छौँ वार्षिक कार्यान्वयन पुस्तिकासँगै सरकारवालाका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै कार्यक्रम कार्यान्वयनमा लैजान्छौँ र अन्त्यमा त्यसलाई अनुगमन र मूल्याङ्कन गरेर त्यो बजेट कार्यान्वयनको चरण हामीले सम्पन्न गर्छौँ अब वार्षिक कार्यक्रम कार्यान्वयन गर्न विभिन्न खालका कार्ययोजनाहरू हामी बनाउने गर्छौँ अब कार्यक्रमको नाम के हो कार्यक्रमको नम्बर तोकिएको हुन्छ कार्यक्रम नम्बर कार्यक्रमको नाम के हो जस्तो राष्ट्रपति शिशु सुधार कार्यक्रम भन्छ त्यसपछि विस्तृत क्रियाकलाप भनेको राष्ट्रपति शिशु सुधार कार्यक्रम अन्तर्गत पनि विभिन्न खालका अरू उपक्रियाकलापहरू हुनसक्छन् जस्तो पढ्दै कमाउँदै कार्यक्रम हुनसक्छ अथवा विद्यालय भवती निर्माण कार्यक्रम हुनसक्छ यस्ता विभिन्न कार्यक्रमहरू त्यहाँ उल्लेख गर्छौँ र त्यसको लागि छुट्याएको बजेट कति हो त्यो बजेट कार्यान्वयन गर्ने समयावधि कति हो अनुगमन प्रगति सूचक चाहिँ के भयो भने त्यो प्रगति भएको अर्थ लाग्छ अथवा प्रगति हेर्नलाई हामी के सूचकहरू बेस गरेर जान सक्छौँ र त्यो बजेट कार्यान्वयन गर्ने त्यो क्रियाकलाप कार्यान्वयन गर्ने जिम्मेवार निकाय कुन हो भनेर यो फर्मेटमा वार्षिक कार्यक्रम कार्यान्वयनको एउटा योजना बन्छ त्यसपछि त्यसरी स्वीकृत भएको बजेट कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा विशेषतः हामी शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हरेक वर्ष कार्यक्रम कार्यान्वयन पुस्तिका तयार गर्छौँ हामीसँग कुन कुन कार्यक्रमहरू छन्
राम सर के आवाज आएन नि राम सर सर को नेट प्रब्लम आ जस्तो सर हजुर हजुर नेट प्रब्लम आ जस्तो राम सर को सर अरे एक किसी सर को नेट प्रॉब्लम हो रहा है तो सही सर एक किसी वहाँ को मन नेट प्रॉब्लम हो रहा है तो सर सर जोड़ी नहीं होना एक किसी नहीं सर एकैछिन है सर म्याडमहरु यहाँ हाम्रो रामप्रसाद सरकोमा नेट थोरै समस्या भएकोले फेरि यहाँ फरक ठाउँमा आएर कनेक्ट गर्ने प्रयास गरिरहेको भन्नुभएको छ एकैछिन है त एकैछिन चाहिँ धैर्य गर्नुपर्ने भयो है यो बीचमा पछाडी जोडिनु भएको साथीहरु जो हाजिरी गर्न छुट्नु भएको छ भने मैले भर्खर यहाँलाई हाजिरी लिंक पठाएको छु त्यो हाजिरी लिंकमा यहाँले शेयर गर्दिनका लागि मैले अनुरोध गरे यो हाजिरी लिंकमा भएको विवरण चाहिँ भर्दिनका लागि मैले सबै सर म्याडमहरुलाई हार्दिक अनुरोध गरे यो यहाँहरूले हात उठाइरहनु भएको छ हातको रेस्पोन्स चाहिँ हामी पछि गर्छौँ भनेर मैले यहाँलाई निवेदन गरिसकेका छु त्यसले गर्दाखेरि यहाँहरू जो पछि जोडिनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो हाजिरी लिङ्कमा चाहिँ गएर त्यहाँको विवरण भरिदिनका लागि मैले पुनः अनुरोध गरेँ अनि त्यो हाजिरी लिङ्कमा नामसँगै इमेल एड्रेस पनि यहाँले राखिदिनु भयो भने यहाँहरूलाई पछाडि हामी डकुमेन्टहरू पठाउनका लागि सहज हुन्छ त्यही कुरा मैले यहाँलाई अनुरोध गरेँ जो साथीहरू पछाडि जोडिनु भएको छ र पहिला जोडिएर पनि हाजिरी गर्न छुट्नु भएको सर म्याडमहरूलाई पुनः एकचोटि चाहिँ यो हाजिरी गरिदिनको लागि अनुरोध गरेँ एकपटक गरिसकेपछि सब्मिट भएपछि फेरि दोहोऱ्याएर गर्नु पर्दैन त्यो अटोमेटिक हामीले प्राप्त गरिहाल्छौँ त्यस कारणले एकचोटि नगर्नु भएको सर म्याडमहरूले गर्नुभएको छ च्याट अफ गर्नुभयो मोबाइल हेर्न समस्या भयो भन्नुभएको छ यहाँहरूले न अनावश्यक कुराहरू चाहिँ च्याट बक्समा नलेखिदिनु भयो भने हाम्रो मोबाइलबाट जोडिनु भएको साथीहरूलाई सहज हुन्थ्यो त्यो पनि मैले यहाँहरूलाई अनुरोध गरेँ च्याट बक्समा जो साथीहरूले चाहिँ देख्नुहुन्छ त्यो मोबाइलमा फ्याटफ्याट आइरहन्छ क्यारे सायद त्यसले गर्दाखेरि यहाँहरूलाई अरू कुराहरू सुन्न बुझ्न गाह्रो भएको भन्नुभएको छ मोबाइलबाट जोडिने सर म्याडमहरूले त्यस कारणले उहाँहरूलाई त्यो गर्नका लागि मैले अनुरोध गरेँ हाजिर कहाँ गर्ने भन्नुभएको छ हाजिर चाहिँ यो लिङ्क छ अहिले भर्खर पनि मैले पठाएको छु यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने एउटा पेज खुल्छ पेज खुल्छ त्यो पेज खुलेको ठाउँमा चाहिँ यहाँहरूले जे त्यहाँ भएको विवरण भरिदिनु भएको हुन्छ मैले मेल आइडी लेखेन सर भन्नुभएको छ लेख्नु भएन भने यो च्याट बक्समा लेखिदिनुहोस् हामी च्याट बक्सलाई पनि हामीले रेकर्ड गरिरहेका छौँ त्यसबाट पनि यहाँहरूलाई हामी सामग्री पठाउँला जो एकचोटि गरिसक्नु भएको साथीहरूले फेरि दोहोऱ्याएर गर्नु पर्दैन जसले गर्नुभएको छैन उहाँहरूले गर्नको लागि मैले अनुरोध गरेँ अब यसपछि कन्टिन्यू राम सरलाई मैले कन्टिन्यू गर्नको लागि अनुरोध गरेँ
सर मैडम अरु यो प्रविधिले अलिकति धोका दियो सरी भन्छौ हामी अब फेरि कन्टीन्यु गर्छौ यही देखि हामी अघि कुरा गर्दै थियौ कार्यक्रम कानून पुस्तिका तयारीका आधारहरु अघि पनि भन्यौ बजेट तर्जुमा मापदण्ड जुन अर्थ मन्त्रालयले तयार गर्छ राष्ट्रिय योजना आयोगले दिने बजेट सिलिङ र अर्थ मन्त्रालयले दिने बजेट तर्जुमाका मापदण्डको आधारमा हामीले कार्यक्रम कानून पुस्तिका तयार गर्छौ चालू आर्थिक वर्षको नीति कार्यक्रम र बजेट जुन नेपाल सरकारले चालू आर्थिक वर्षका लागि नीति कार्यक्रम सार्वजनिक गर्छ त्यो नीति कार्यक्रम र जारी गरेको वार्षिक बजेट वक्तव्य त्यसमा आधारित भएर हामीले कार्यक्रम कानून पुस्तिका तयार गर्ने हो चालू आर्थिक वर्षका लागि स्वीकृत कार्यक्रमहरू हुन्छन् ती स्वीकृत कार्यक्रममा आधारित रहेर हामीले पुस्तिका बनाउने गर्छौँ अख्तियारी हुन्छ विभिन्न कार्यक्रम कार्यान्वयन सम्बन्धी मार्गदर्शनहरू हुन सक्छन् त्यसलाई पनि हामीले आधारको रूपमा लिन्छौँ र स्थानीय जिल्ला र प्रदेश तहका सम्बन्धित पदाधिकारीहरूसँग हामी समय समयमा बस्ने उहाँहरूसँग कार्यक्रम कार्यान्वयनको सन्दर्भमा लिएका विभिन्न सुझाव सल्लाह पृष्ठपोषण समेतका आधारमा हामीले कार्यक्रम कार्यान्वयन पुस्तिका निर्माण गर्ने गर्छौँ र त्यही कार्यक्रम कार्यान्वयन पुस्तिकाको आधारमा हाम्रा कार्यक्रमहरू कार्यान्वयन हुने गर्छन् अब कार्यक्रम कार्यान्वयन पुस्तिका निर्माण गर्नुको पछाडि निश्चित खालका उद्देश्यहरू छन् विशेषतः हामी यो कार्यक्रम कार्यान्वयन पुस्तिका बनाउनुको पछाडि विद्यालय क्षेत्र विकास योजना अन्तर्गतका स्वीकृत कार्यक्रमहरू विशेषतः प्रदेश र स्थानीय तह अनि शिक्षा विकास तथा समन्वय एकाइ मार्फत कार्यान्वयन हुने जुन कार्यक्रमहरू छन् तिनीहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहजीकरण गर्ने पहिलो उद्देश्य हो दोस्रो प्रदेश स्थानीय तह र इकाइ एवं विद्यालय स्तरमा सञ्चालन हुने शैक्षिक कार्यक्रमको सम्बन्धमा सरकारहरूलाई सुसूचित गर्ने अभिमुख गर्ने पनि यो कार्यक्रम कार्यान्वयन पुस्तिकाको उद्देश्य हो त्यस्तै कार्यक्रम तर्जुमा र कार्यान्वयनमा प्रभावकारिता अभिवृद्धि गर्नु पनि अर्को एउटा उद्देश्य हो सम्बद्ध निकायको भूमिका स्पष्ट गर्ने र अपेक्षित नतिजा समयमै हासिल गर्ने यो पनि कार्यक्रम कार्यान्वयन पुस्तिकाको मुख्य उद्देश्य भनेर हामीले भन्न सक्छौँ त्यस्तै कार्यक्रम कार्यान्वयन र स्रोत परिचालन के कसरी गर्ने प्रतिवेदन पद्धतिलाई कसरी निर्दिष्ट गर्ने दिशानिर्देश गर्ने भन्ने पनि यो कार्यक्रम कार्यान्वयन पुस्तिकाको उद्देश्य हो नतिजामा आधारित अनुगमन प्रणालीलाई प्रभावकारी बनाउने कुराहरू लक्षित नतिजा समयमै हासिल गर्ने कुराहरू पनि यो कार्यक्रम कार्यान्वयन पुस्तिकाले अपेक्षा गरेको विषय हो र तेस्रो पक्षबाट हुने प्रभावकारिता मूल्याङ्कन सामाजिक लेखा परीक्षण लगायतका कार्यलाई आवश्यकताअनुसार सहजीकरण गर्नु पनि यो कार्यक्रम कार्यान्वयन पुस्तिकाको उद्देश्य हो यस्ता विभिन्न उद्देश्यहरू राखेर तयार भएको यो कार्यक्रम कार्यान्वयन पुस्तिका हामी सालबसाली रूपमा स्वीकृत गर्छौँ र त्यही कार्यक्रम कार्यान्वयन पुस्तिकामा आधारित रहेर हाम्रा स्वीकृत कार्यक्रमहरू हाम्रा बजेटहरू हामी कार्यान्वयनमा लैजान्छौँ अब बजेट प्रवाहको कुरा गर्दा हामीले बजेट कार्यक्रम कसरी बन्छ भन्ने सन्दर्भको थोरै कुरा हेर्दा पहिले एक खालको अभ्यासमा थियौँ हामी र अहिले अलिक फरक अभ्यासमा छौँ यसलाई अलिकति गोडेर हामीले हेऱ्यौँ भने पहिलेको अवस्था अर्थ मन्त्रालयले सम्बन्धित विषयगत मन्त्रालय जस्तो हाम्रो कुरा गर्दा शिक्षा मन्त्रालयलाई बजेट सिलिङ दिन्थ्यो राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयले बजेट सिलिङ र मार्गदर्शन दिन्थ्यो त्यसपछि शिक्षा मन्त्रालयले शिक्षा विभाग तत्कालीन शिक्षा विभागमा प्राप्त हुन्थ्यो त्यो विद्यालय शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयनको लागि बजेट शिक्षा विभागमा कार्यक्रम प्राप्त हुन्थ्यो र शिक्षा विभागले तत्कालीन अवस्थामा क्षेत्रीय शिक्षा निर्देशनालय शैक्षिक तालिम केन्द्रहरू मार्फत चाहिँ क्षेत्रीय शिक्षा निर्देशनालय शैक्षिक तालिम केन्द्र जिल्ला शिक्षा कार्यालय तत्कालीन जिल्ला शिक्षा कार्यालय मा बजेट प्रवाह गर्थ्यो र जिसिका मार्फत सम्बन्धित विद्यालयमा ती कार्यक्रमहरू जान्थे र विद्यालयले कार्यान्वयन गर्थ्यौँ सँगसँगै नेपाल सरकारको बजेटका अलावा गैर सरकारी संस्थाहरूबाट अथवा विद्यालयमा सहयोगदाताबाट उपलब्ध चन्दा दान दातव्य जोडेर चाहिँ विद्यालयमा कार्यक्रमहरू हामी कार्यान्वयन गर्थ्यौँ शैक्षिक कार्यक्रमहरू प्रवाह गर्थ्यौँ अहिले अलिक फरक छ अहिले जब संहिताको हामी अभ्यास गर्दैछौँ संहिताको अभ्यास पछाडि बजेट प्रवाहको अवस्था अलि फरक देखिन्छ यहाँहरू सबैलाई अवगत भएकै विषय हो अब संघीय सरकारले आफ्ना लागि पनि बजेट ल्याउँछ संघीय सरकारले आफ्नो लागि बजेट ल्याउँछ सँगसँगै स्थानीय तह र प्रदेश तहका लागि पनि बजेट कार्यक्रम चाहिँ
स्वीकृत गरेर वित्तीय हस्तान्तरण गर्छ ती बजेटहरू विशेषतः प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुने बजेटका लागि सशर्त अनुदानमा तोकेका कार्यक्रमहरू स्वीकृत गर्ने र त्यो सशर्त अनुदानमा तोकेका शर्त पूरा गर्ने गरी कार्यक्रम कार्यान्वयन गर्ने गरिन्छ जब संघीय सरकारले संघीय सरकारको आफ्नै सिधै विद्यालयलाई दिने कार्यक्रम पनि हुन सक्छ अथवा संघीय सरकारको स्थानीय तह मार्फत दिने पनि हुन सक्छ प्रदेश सरकार मार्फत दिने पनि हुन सक्छ विद्यालयमा कार्यान्वयन गर्छौं प्रदेश तहमा दिएको ती सशक्त अनुदानका कार्यक्रम पनि शैक्षिक तालिम केन्द्र मार्फत प्रदेश शिक्षा निर्देशनालय मार्फत अथवा प्रदेश सरकार आफैले सञ्चालन गर्ने हुन सक्छन् यसरी विगतको बजेट प्रवाह र अहिलेको बजेट प्रवाह अलि फरक छ त्यसैले हामीले तीन तहका सरकारको अभ्यास गरेका छौँ तीन तहको सरकारमा सबैभन्दा नजिक विद्यालयको सबैभन्दा नजिक स्थानीय सरकार छ स्थानीय सरकारको आफ्नै बजेट कार्यक्रम पनि हुनसक्छ त्यसले प्रदेश सरकारबाट प्राप्त सशस्त्र अनुदानको कार्यक्रम पनि हुनसक्छ अथवा सङ्घबाट प्राप्त सशस्त्र अनुदानको कार्यक्रम पनि हुनसक्छ ती तिनै खालका कार्यक्रमहरू विद्यालयमा प्रवाह गर्छ र विद्यालयमा ती खालका कार्यक्रम क्रियाकलापहरू बजेट हामी कार्यान्वयन गर्छौँ भने सङ्घ प्रदेश सरकारको पनि आफ्नै कार्यक्रम पनि हुनसक्छ सङ्घीय सरकारबाट सशस्त्र अनुदानमा वित्तीय हस्तान्तरण भएर गएका कार्यक्रमहरू बजेटहरू पनि हुनसक्छन् त्यसरी प्रदेश सरकारले विद्यालय तहमा सिधै आफैले दिने अथवा स्थानीय तह मार्फत दिने कार्यक्रम हुनसक्छ सङ्घीय सरकारको पनि सिधै विद्यालयमा दिन सक्ने कार्यक्रम पनि हुनसक्छ र हामी प्रदेश सरकार अथवा स्थानीय सरकार मार्फत दिने कार्यक्रम पनि हुनसक्छन् यसरी तीन तहका सरकारको अभ्यासमा तिनै तहले विद्यालय तहका कार्यक्रमहरू स्वीकृत गर्ने बजेट कार्यक्रम स्वीकृत गर्ने र कार्यान्वयन गर्ने रेखदेख अनुगमन मूल्याङ्कन गर्ने काममा चाहिँ सघाउ पुर्याइरहेको अवस्था हो अब स्थानीय तहबाट सम्पादन हुने सशस्त्र अनुदानका कार्यक्रमहरू धेरै छन् किनकि हामीले सङ्घीय सरकारले पनि अधिकांश बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण गरेर कार्यान्वयन गरेका छौँ प्रदेश सरकारले पनि केही कार्यक्रम स्थानीय तहमा वित्तीय हस्तान्तरण गरेको छ भने स्थानीय तह आफ्ना तहका आफ्नै कार्यक्रमहरू पनि छन् त्यसैले विद्यालयमा जाने अधिकांश कार्यक्रमहरू स्थानीय तह मार्फतै जाने हुन्छ त्यसैले स्थानीय तहबाट सम्पादन हुने सशस्त्र अनुदानका कार्यक्रमहरूको कुरा गर्दा हामी तीन चारवटा कार्यक्रम सङ्घीय सरकारले त्यहाँ उपलब्ध गराउँछ पहिलो कुरा आधारभूत तहका शिक्षकहरूको तलब भत्ताको कुरा हामी बजेट उपशीर्षक नम्बर 350.014 भन्छौँ त्यस्तै माध्यमिक तहको शिक्षकको तलब भत्ता भनेर जान्छ विद्यालय क्षेत्र विकास कार्यक्रम भनेर जान्छ अर्को द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रम भनेर भन्छौँ सबैको लागि शिक्षा शिशु विकास कार्यक्रम भनेर यी नामबाट चाहिँ स्थानीय तह मार्फत विद्यालयमा अनुदान जान्छ अब स्थानीय तहबाट यसरी अनुदानमा जाने यी कार्यक्रमहरूको कार्यान्वयन प्रक्रिया हामीले छलफल गर्छौँ विशेषतः अहिले हामीले छलफल गर्दा विद्यालय तहमा उपलब्ध हुने अनुदानहरू के हुन् र त्यो अनुदान चाहिँ कसरी आउँछ त्यो अनुदान कसरी कार्यान्वयन गर्ने कार्यान्वयनको प्रक्रिया के हुनसक्छ भनेर छलफल गर्छौँ मूलत अबका विषयवस्तुमा अघि पनि मैले भने पहिलो कुरा त आधारभूत र माध्यमिक तहको शिक्षकको तलब भत्ता अनुदान हो यसमा आधारभूत तहका सबै खालका शिक्षकहरू अब दरबन्दीका थायी अस्थायी शिक्षकहरू अनुदान कोटाका शिक्षकहरू विशेष शिक्षा परिषद अन्तर्गतका शिक्षकहरू अनि विद्यालयको कर्मचारी विद्यालय सहायक विद्यालय सहयोगी कर्मचारी प्राविधिक धारका प्रशिक्षकहरू सबैको तलब भत्ता यो शीर्षकमा आउँछ यहाँ चाहिँ दरबन्दी मिलान जुन हामीले भन्छौँ केन्द्रको चलान नम्बर 189 मिति 2076/11/12 पत्र जहाँ दरबन्दी शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 अनुसार तोकेका दरबन्दी जहाँ जति स्वीकृत भएका छन् स्वीकृत दरबन्दी र अनुदान कोटा को लागि यो शीर्षकबाट पैसा जान्छ यो शीर्षकमा गएको अनुदान विशेष गरी थाई शिक्षकहरूको तलबी प्रतिवेदन पारित गरेर मात्रै खुवाउनुपर्ने हुन्छ हामीले थाई शिक्षकको तलबी प्रतिवेदन राष्ट्रिय किताबखाना शिक्षकबाट पारित गर्ने प्रचलन छ सम्बन्धित स्थानीय तह शिक्षा विकास तथा समन्वय इकाइ मार्फत राष्ट्रिय किताबखाना शिक्षकले पारित गरेको तलबी प्रतिवेदनको आधारमा यसरी निकासा भएको तलब भत्ताको रकम चाहिँ सम्बन्धित शिक्षकलाई दरबन्दी र अनुदान कोटा स्वीकृत दरबन्दी र अनुदान कोटा अनुसार हामी उपलब्ध गराउँछौँ अब मैले सबै प्रकारका शिक्षकको कुरा गरिनँ हामी तलब भत्ताको कुरा गर्दा स्वीकृत भएको दरबन्दी र अनुदान कोटा बराबरको तलब भत्ता मात्रै सम्बन्धित स्थानीय तह मार्फत यहाँहरूलाई पठाउँछौँ
त्यसो गर्दा पनि तलब भत्ता पुगेन भने हामीले माग गर्ने भनेर कार्यक्रम कार्यान्वयन पुस्तिकामा वैशाख मसान्त सम्म सम्बन्धित स्थानीय तहले शिक्षा विकास तथा समन्वय इकाइमा र समन्वय इकाइले जेठ महिनाको पहिलो हप्ता भित्र भनेर लेखेका छौं यद्यपि यो समय अलिकति ढिलो भयो भन्ने हिसाबले हामीले यसलाई अलि छिटो यहाँहरुको तलब भत्ता नपुग्ने अवस्था रह्यो भने पोस्ट मसान्त भित्र पठाउनु भनेर कार्यक्रम अभिमुखीकरणको बेला पनि हामी भनेका थियौं स्वीकृत दरबन्दी जुन विद्यालयमा जति दरबन्दी कायम भएको छ त्यो अनुसार पालिकामा आवश्यक रकम नपुग्ने हो भने यहाँहरुले सम्बन्धित स्थानीय तह र इकाइ मार्फत यहाँ प्राप्त हुन्छ र हामीले त्यसलाई भेरिफाई गरेर साच्चैकै नपुग्ने अवस्था भयो भने हामी थप बजेट व्यवस्थाको व्यवस्था गर्नेछौँ शिक्षकहरूको तलब भत्ताको कुरा गर्दा बैङ्क मार्फत भुक्तानी हुने व्यवस्था मिलाइएको छ मलाई लाग्छ सबै सर म्याडमहरूले बैङ्क मार्फत नै भुक्तानी पाउनुभएको छ नपाएको भए पनि त्यसलाई चाहिँ बैङ्क मार्फत भुक्तानी हुने भुक्तानी गर्ने व्यवस्था मिलाउनु होला अब तलब भत्ता बाहेक अघि पनि हामीले भन्यौँ विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत थुप्रै कार्यक्रमहरू छन् हाम्रा जे जति कार्यक्रमहरू सञ्चालन भएका छन् अधिकांश कार्यक्रम विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गतका कार्यक्रम हुन् हामीले सुरुमा पनि भन्यौँ हाम्रा मूलत दुईवटा कार्यक्रम हुन् शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत सञ्चालन हुने कार्यक्रम यो वर्षका भनेको पहिलो विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गतका कार्यक्रम हुन् जुन अधिकांश कार्यक्रम यही अन्तर्गत छन् भने थोरै सबैका लागि शिक्षा शिशु विकास कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू छन् जुन युनिसेफको सहयोगमा सञ्चालित भएका क्षेत्रमा मात्रै त्यो कार्यक्रम कार्यान्वयन भएको छ त्यसैले विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गतका कार्यक्रमहरूको कुरा गर्दा पहिलो कार्यक्रम भनेको यो प्रारम्भिक बाल विकास सहजकर्ताहरूको पारिश्रमिक भन्छौँ हामीले बाल विकास इसिडी कार्यक्रमको कुरा गर्दा उहाँहरूको पारिश्रमिक हामी सबैलाई अभ्यस्त पनि हामी भइसक्यौँ गत साल 6,000 रुपियाँ उहाँहरूले मासिक पाउनुहुन्थ्यो यो वर्ष बजेट बढेर सङ्घीय सरकारको तर्फबाट 8,000 पुगेको छ भने नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकमा नपुग्नेसम्मको रकम जुन 15,000 भनेर न्यूनतम पारिश्रमिक तोकेको छ त्यो 15,000मा नपुग्ने रकम चाहिँ सम्बन्धित स्थानीय तहले व्यवस्था गर्ने भनेर हामी भनेका छौँ त्यसैले सङ्घीय सरकारबाट 8,000 र बाँकी रहेको 7,000 सम्बन्धित स्थानीय तहले व्यवस्था गरेर बाल विकास सहजकर्ताहरूको लागि प्रति महिना 15,000 पारिश्रमिक उपलब्ध गराउने कुरा यो बाहेक बाल विकास सहजकर्ताहरूका लागि वार्षिक रूपमा पोसाक खर्च अरू शिक्षक कर्मचारीले पाएसरहको पोसाक खर्च पाउनुहुन्छ विशेषतः हिमाली क्षेत्रमा 15,000 र अरू क्षेत्रमा हिमाली क्षेत्र बाहेकका अरू क्षेत्रमा चाहिँ 10,000 दरले पोसाक खर्च पाउनुहुन्छ चाडपर्व खर्च पनि पाउनुहुन्छ 13 महिनाको हामी सुविधा उपलब्ध गराउने भन्छौँ अर्को भनेको विद्यालय कर्मचारी व्यवस्थापन अनुदान विद्यालयमा जाने अर्को अनुदान भनेको विद्यालय कर्मचारीहरूको लागि अनुदान हो विद्यालयमा दुई खालको कर्मचारी हुनुहुन्छ सबै सामुदायिक विद्यालयमा एकजना विद्यालय सहयोगी जसलाई हामीले पिएन भनेर पनि हामी जनजीवरोमा सरल भाषामा हामी पिएन भन्छौँ एकजना विद्यालय सहयोगी उहाँहरूको लागि 8,000 दरले 13 महिनाको पारिश्रमिक जान्छ र त्यो 8,000 उपलब्ध गराउँदा सङ्घीय सरकारले 8,000 उपलब्ध गराउँदै गर्दा नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक 15,000 पुर्याउन बाँकी रहेको रकम अर्थात् 7,000 बराबरको रकम चाहिँ सम्बन्धित स्थानीय तहले व्यवस्था गर्ने भनेर बजेटमा आएको थियो र सोही अनुसार चाहिँ धेरै स्थानीय तहले त्यो रकम छुट्याएको हामीले जानकारीमा पनि आएको छ अर्को कुरा यहाँनिर हजुरहरू स्पष्ट हुनुपर्ने कुरा के छ भने विगतमा हामीले विद्यालय कर्मचारीभित्र विद्यालय सहयोगीलाई क्याटेगोरी 2,000 75,000 खाने विभिन्न क्याटेगोरीमा हामी विभाजन गरेका थियौँ यो वर्ष त्यो अवस्था होइन न्यूनतम पारिश्रमिक सबैले बराबरै पाउने भनेर सङ्घीय सरकारले न्यूनतम पारिश्रमिक 15,000 सबैको लागि तोकिदिएको र त्योमध्ये 8,000 चाहिँ सङ्घीय सरकारले दिने र नपुग्ने 7,000 स्थानीय तहले तोक्ने हो त्यसैले हिजो 2,000 खानेको कति अथवा हिजो 4,500 खानेको कति 7,500 खानेको कति भन्ने कुरै रहने यो वर्ष चाहिँ सबैका लागि 8,000 आउँछ बाँकी 7,000 स्थानीय तहले थप गर्ने हो र उहाँहरूको लागि पनि पोसाक भत्ता हिमाली क्षेत्रको हकमा 15,000 र अन्य क्षेत्रको हकमा चाहिँ 10,000 र चाडपर्व खर्च भनेर उहाँहरूले पाउनुहुन्छ त्यो बाहेक विद्यालयमा रहने अर्को कर्मचारी भनेको हामीले सामान्यतः लेखापाल भनेर चिन्छौँ हाम्रो भाषामा विद्यालय सहायक कर्मचारी हो विद्यालय सहायक कर्मचारीले विगतमा 11,500 खाँदै आउनुभएको थियो यो वर्ष उहाँहरूका लागि पनि 2,000 थप गरेर 13,500 दरले 13 महिनाको पारिश्रमिक सङ्घीय सरकारले उपलब्ध गराउँछ भने त्यसमा नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक 15,000 नपुग्ने रकम सम्बन्धित स्थानीय तहले थप गर्ने भन्ने व्यवस्था छ
त्यही अनुसार धेरै स्थानीय तहले थप्नु पनि भएको छ र यसमा न्यूनतम पारिश्रमिक 15 भन्दा बढी व्यवस्था गर्न सक्ने भनेका छौं हामीले किनकि एउटा कार्यालय सहयोगीले 15,000 खाँदै गर्दा विद्यालयमा काम गर्ने लेखाको कर्मचारीले पनि 15,000 भन्ने कुरा अमिल्दो हुने हुनाले यो 15,000 मा सीमित गर्नुपर्छ भन्ने होइन आवश्यकता अनुसार 15 भन्दा माथि पुर्याउनु हुन्छ तर 15 घटाउन पाइदैन भन्ने हो र उहाँहरूले पनि पोशाक भत्ता अरु शिक्षक कर्मचारीले पाएसर पाउनुहुन्छ अब विद्यालयमा जाने अर्को अनुदानको कुरा गर्दा प्रति विद्यार्थी लागतका आधारमा शिक्षण सिकाई सामग्री र कक्षा 8 को परीक्षा व्यवस्थापन अनुदान भनेर जान्छ हामीले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई आधार मानेर सिकाई सामग्री व्यवस्थाको लागि र कक्षा 8 को परीक्षा व्यवस्थाको लागि अनुदान उपलब्ध गराउँछौं जसमा प्रारम्भिक बाल विकास केन्द्रमा अथवा पूर्व प्राथमिक शिक्षाको कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई काउन्ट गरेर प्रति विद्यार्थी वार्षिक रूपमा 500 को दरले त्यो शिक्षण सिकाई सामग्री व्यवस्थापनको लागि खर्च जान्छ त्यो बाहेक कक्षा 1 मा अध्ययनरत विद्यार्थीहरू सिकाइका लागि निरन्तर विद्यार्थी मूल्यांकन अन्तर्गत आवश्यक सामग्रीहरू सुधारात्मक शिक्षण अनुदान भनेर कक्षा 1 मा नयाँ भर्नाका विद्यार्थीहरूलाई पोर्टफोलियो निर्माणको लागि प्रति विद्यार्थी रु 100 रुपैयाँ वार्षिक 100 को दरले अनुदान जान्छ यसबाट कक्षा 1 मा नयाँ भर्ना भएका विद्यार्थीहरूको पोर्टफोलियो हामी निर्माण गर्छौं पोर्टफोलियोको लागि आवश्यक सामग्रीहरु प्रबन्ध गर्छौं त्यस्तै शिक्षण सिकाई सामग्री तथा बुक कर्नर व्यवस्थाका लागि भनेर शिक्षण सिकाई सामग्री तथा बुक कर्नर व्यवस्थाका लागि प्रति विद्यार्थी 150 रुपैयाँ त्यो कक्षा 1-5 को हकमा वार्षिक रूपमा उपलब्ध हुन्छ त्यस्तै शिक्षण सिकाई सामग्री व्यवस्थापनका लागि प्रति विद्यार्थी लागत अनुदान भनेर कक्षा 6-8 मा अध्ययनरत विद्यार्थीका लागि 200 9-10 का विद्यार्थीको लागि पनि 200 यसरी 1-5 को 150 6-10 सम्मको 200 को दरले र 11-12 को लागि 11-12 को लागि 250 को दरले यो शिक्षण सिकाई सामग्री व्यवस्थापनको लागि जाने अनुदान हो र यो बाहेक कक्षा 8 मा अध्ययनरत विद्यार्थीहरुको परीक्षा सञ्चालन त्यो परीक्षाको अभिलेखीकरण त्यसलाई प्रमाणीकरण सम्मको काम गर्नको लागि प्रति विद्यार्थी वार्षिक 250 को दरले अनुदान जान्छ विद्यालयले भर्ने इमेज तथ्याङ्कलाई आधार मानेर हामीले बजेट कार्यक्रमहरू तय गर्ने हुनाले यहाँहरूले भर्ने तथ्याङ्क सही तरिकाले भरिएन यथा समयमा भरिएन भने यी अनुदानहरू थोरै अथवा नजाने सम्भावना हुन्छ त्यसैले यहाँहरूले समयमै इमेज भर्ने इमेजमा सही तथ्याङ्क भर्ने गर्नुभयो भने यहाँहरूले भरेको तथ्याङ्कमा नै आधार मानेर हामीले यो खालका अनुदानहरू सम्बन्धित विद्यालयमा पुग्ने गरी यहाँहरूको तत्त्वत स्थानीय तहमा वित्तीय हस्तान्तरण गरेर पठाउँछौँ यो बाहेक विद्यालयमा जाने अर्को अनुदानको कुरा गर्दा सार्वजनिक विद्यालयका विद्यार्थीहरूको लागि निःशुल्क पाठ्यपुस्तक अनुदान हो हामीले कक्षा 1 देखि कक्षा 12 सम्मका सबै बालबालिकाहरूको लागि निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउँछौँ यसका लागि पाठ्यक्रम विकास केन्द्रले तोकेको दर रेट छ त्यो दर रेट अनुसारको रकम सम्बन्धित स्थानीय तह मार्फत यहाँहरूको विद्यालयमा निकासा हुन्छ र यहाँहरूले त्यही अनुदानबाट सबै विद्यार्थीहरूको लागि पाठ्यपुस्तक व्यवस्था गर्नुहुन्छ कक्षा 11 र 12 मा यो वर्ष नयाँ हो हामीले 1-10 सम्मका त सबै बालबालिकाहरूलाई पाठ्यपुस्तक गत सालसम्म पनि उपलब्ध गराउँदै आएको हो 11-12 मा गत सालको अभ्यास विद्यालयलाई एकमुष्ट अनुदान दिने पुस्तकालयमा पाठ्यपुस्तकहरू व्यवस्था गरेर आलोपालो विद्यार्थीहरूले पढ्ने व्यवस्था मिलाउने भने थियो यो वर्ष हामी सबै विद्यार्थीहरूको लागि यो अनुदान उपलब्ध गराएका छौँ विशेष गरी कक्षा 11-12 विद्यार्थीहरू र कक्षा 9-12 प्राविधिक धार सञ्चालन भएका विद्यालयहरूको हकमा अनिवार्य विषयको लागि पाठ्यक्रम विकास केन्द्रले तोकेको दर रेट अनुसारको अनुदान सम्बन्धित विद्यालयमा सम्बन्धित स्थानीय तह मार्फत वित्तीय हस्तान्तरण अनुदान निकासा भएको छ र त्यसबाट यहाँहरूले चाहिँ विद्यार्थीहरूलाई पाठ्यपुस्तक खरिद गर्ने र सोही अनुसार चाहिँ कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्नेछ
हामीले तेस्रो त्रैमासिक भित्र विद्यालयलाई अनुदान दिने भनेका छौं स्थानीय तहलाई जुन हाम्रो कार्यक्रम कार्यान्वयन पुस्तिकामा प्रश्न लेखिएको छ तेस्रो त्रैमासिक भनेको चैत्र चैत्र भित्र विद्यालयलाई अनुदान निकासा हुन्छ निकासा हुँदा पहिलो पटक स्थानीय तहले यहाँहरुले तथ्याङ्क भरेको विद्यार्थी संख्याको आधारमा अघिल्लो वर्षको तथ्याङ्कको आधारमा 75% टोटल संख्याको 75% लाई पुग्ने गरी पैसा राखिदिनुहुन्छ चैत्रभित्र त्यसरी अघिल्लो वर्षको विद्यार्थी संख्याको 75% 75% संख्यालाई पुग्ने पैसा तपाईहरुको खातामा आइसकेपछि यहाँहरुले विद्यालयमा भर्ना हुँदै गरेका विद्यार्थीहरुलाई पाठ्यपुस्तक खरिदको लागि चाहिँ रकम उपलब्ध गराउनुहुन्छ र विद्यालयमा विद्यार्थी भर्ना हुँदै त्यसको एकिन संख्या कायम भइसकेपछि त्यो पैसाले पुगे नपुगेको यहाँहरुले चाहिँ अनुमान गरेर नपुग्ने अवस्था भएछ भने हामीलाई यति विद्यार्थी बराबर पाठ्यपुस्तकको पैसा पुगेन भनेर सम्बन्धित स्थानीय तहमा माग्नुहुन्छ र सम्बन्धित स्थानीय तहले पुनः यहाँहरुलाई नपुगसम्मको बजेट पाठ्यपुस्तकको नपुगसम्मको बजेट फेरि उपलब्ध गराउँछ र त्यसबाट चाहिँ बाँकी विद्यार्थीहरुलाई पाठ्यपुस्तकको पैसा यहाँहरुले उपलब्ध गराउनुहुन्छ यो तरिका यहाँहरु अभ्यस्तै हुनुहुन्छ मैले दोहोर्याउनु परेन यो बाहेक अर्को शिक्षक विद्यालयमा जाने अर्को अनुदानको कुरा गर्दा छात्रवृत्ति हो सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीको लागि छात्रवृत्ति कार्यक्रम हो यो छात्रवृत्ति कार्यक्रम मूलत दुई खालको छ हामीले अहिले आवासीय र गैर आवासीय भनेर दुई खालका छात्रवृत्तिको अभ्यास गर्छौं तहगत हिसाबले हेर्ने हो भने हामी माध्यमिक तहको छात्रवृत्ति र आधारभूत तहको छात्रवृत्ति भनेर पनि वर्गीकरण गर्न सक्छौं आधारभूत तहको छात्रवृत्ति मूलत विभिन्न क्याटेगोरीमा विभाजन भएको छ विभिन्न वर्गीय हिसाबले जातीय हिसाबले क्याटेगोरी छुट्याइएको छ जस्तो छात्र छात्रवृत्ति भन्छौं हामी दलित छात्रवृत्ति भन्छौं अन्य खालका छात्रवृत्तिहरू छन् 1-8 को छात्रवृत्तिका विभिन्न प्रकारहरू छन् भने माध्यमिक तहको छात्रवृत्तिलाई हामीले पीपीटीएस प्रोपर टार्गेटेड ग्रुप भनेर छुट्याउने गर्छौं अब छात्रवृत्तिको दर चाहिँ मलाई लाग्छ गत वर्षकै दर हो यहाँहरुले सम्बन्धित स्थानीय तह मार्फत प्राप्त गर्नुभएको छ छात्रवृत्ति कुनै पनि हामी दोहोरो नपर्ने गरी वितरण गर्छौं स्थानीय तहले यहाँहरुको खातामा तोकिएको शीर्षकमा उपलब्ध गराएको छात्रवृत्ति विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार सम्बन्धित विद्यार्थीहरुलाई उपलब्ध गराउनुहुन्छ र त्यसको अभिलेख व्यवस्थित गरेर राख्नुहुन्छ हामीले छात्रवृत्तिको कुरा गर्दा अघि पनि भन्यौँ गैर आवासीय र आवासीय छन् आवासीय छात्रवृत्ति मूलत हामीले वार्षिक 40,000 दरले उपलब्ध गराउँछौँ त्यसबाट विद्यार्थीहरूलाई खाने व्यवस्था खाना खाजाको व्यवस्था गर्नुपर्ने हुन्छ प्रति महिना 4,000 दरले वर्षको 10 महिनाको 40,000 रुपियाँ उपलब्ध हुन्छ यो आवासीय छात्रवृत्ति गैर आवासीय छात्रवृत्तिको कुरा गर्दा विभिन्न प्रकृतिका छन् मैले सबै यहाँ पढिनँ अहिले दर रेट पुरानै छ यो बाहेक अर्को अनुदान भनेको विद्यालय व्यवस्थापन अनुदान हो यो पनि गत वर्षकै दर छ 1-5 चलेका विद्यालयलाई 15,000 लिएर 1-8 चलेकोलाई 20,000 1-10 चलेकोलाई 25,000 11-12 चलेकोलाई 30,000 दरले यो विद्यालय सञ्चालन व्यवस्थापन अनुदान जान्छ यसबाट विशेष गरी विद्यालयमा मसलन्द कालोपाटी चक डस्टर व्हाइट बोर्ड मार्कर जस्ता कुराहरू यहाँहरूले प्रयोग गर्नुहुन्छ अब सञ्चालन र व्यवस्थापन अनुदानभित्रै अर्को चाहिँ यो विद्यालय सुधार योजना कार्यान्वयनको लागि निर्माण तथा कार्यान्वयनको लागि अध्यावधिको लागि पनि पैसा जान्छ त्यसमा अभिभावक अरू सरकारहरूलाई हामी अभिमुख गर्छौँ बैठक अन्तर्क्रिया गर्छौँ यो पनि गत वर्षकै दर हो विशेष गरी आधारभूत तहको विद्यालयलाई 15,000 र माध्यमिक तहको विद्यालयलाई 20,000 छ यसको मुख्य काम चाहिँ विद्यालय सुधार योजना निर्माण गर्ने निर्माण गरेको विद्यालय सुधार योजना अध्यावधि गर्ने त्योसँग सम्बन्धित क्रियाकलापमा खर्च गर्न सक्छौँ त्यो बाहेक लेखा परीक्षण सामाजिक परीक्षण लगायतको काम गर्नको लागि पनि आधारभूत तहको विद्यालयलाई 10,000 दरले माध्यमिक तहको विद्यालयलाई 15,000 दरले यो गत वर्षकै दर रेटमा यहाँहरूलाई अनुदान उपलब्ध हुन्छ त्यस्तै आवासीय छात्रवृत्ति प्राप्त बालबालिकालाई आवास सञ्चालन भनेर जहाँ जहाँ आवासीय विद्यालयहरू सञ्चालन भएका छन् ती आवासीय विद्यालय सञ्चालनको लागि अघि भनेको आवासीय छात्रवृत्ति 40,000 विद्यार्थीलाई खाना खाजाको व्यवस्था गर्छौँ भने अरू सञ्चालन व्यवस्थापनको लागि प्रति विद्यालय 2,50,000 दरले हामी उपलब्ध गराउँछौँ त्यसबाट सञ्चालन र व्यवस्थापन सम्बन्धी काम चाहिँ गर्नुपर्ने हुन्छ सबै सामुदायिक विद्यालयमा इन्टरनेट जडानको लागि 12,000 रुपियाँ उपलब्ध गराएका छौँ गत वर्ष सबै माध्यमिक विद्यालयमा थियो भने यो वर्ष सबै माध्यमिक तथा आधारभूत सबै खालका विद्यालयलाई
वार्षिक 12,000 रुपैयाँ यो इन्टरनेट जडानको लागि इन्टरनेट सञ्चालन खर्चको लागि उपलब्ध गराइएको छ। स्रोत कक्षा भन्छौँ विशेष शिक्षाका स्रोत कक्षाहरू जहाँ जहाँ सञ्चालन भएका छन् ती स्रोत कक्षा सञ्चालनको लागि प्रति विद्यालय प्रति कक्षा स्रोत कक्षा 2,00,000 रुपियाँ अनुदान उपलब्ध हुन्छ। त्यो 2,00,000बाट जहाँ जहाँ त्यो कार्यक्रम सञ्चालन भएको छ ती विद्यालयहरूले आयको व्यवस्था गर्नुपर्छ। पहिलो काम चाहिँ न्यूनतम 13,450 दरले चार पर्व खर्चसहित 13 महिनाको लागि हुने पैसा छुट्याएर बाँकी रहेको पैसाबाट स्रोत कक्षा सञ्चालन व्यवस्थापनका अरू काममा खर्च गर्न सकिन्छ। विशेष आवश्यकता भएका विद्यार्थी अध्ययनरत विद्यालयलाई अनुदान भनेर प्रति विद्यार्थी 4,000 दरले जान्छ यो विशेष विद्यालयको कुरा। त्यस्तै विशेष शिक्षा परिषद अन्तर्गत सञ्चालित विद्यालयका लागि शैक्षिक सामग्री तथा मसलन्द खर्च भनेर जुन विशेष शिक्षा परिषदले निर्दिष्ट गरेको दर रेट छ त्यो अनुसार उपलब्ध हुन्छ। हामीले कार्यक्रम कार्यान्वयन पुस्तिकाको अनुसूचीमा त्यो कुरा उल्लेख गरेका छौँ। प्राविधिक विधेय विषय अध्यापन हुने विद्यालयहरूलाई ल्याब सामग्री सहयोग भनेर जुन जुन विद्यालयमा माध्यमिक तहको प्राविधिक धारका विद्यालयहरू सञ्चालन भएको छ ती विद्यालयहरूका लागि प्रति विद्यालय वार्षिक रु 2,00,000 रुपियाँ ल्याब अपग्रेड ल्याब सामग्री व्यवस्थाको लागि अनुदान जान्छ। बहुकक्षा बहुस्तर एमजिएमएल कार्यक्रम लागू भएका विद्यालयहरूलाई प्रति विद्यालय एमजिएमएलको कार्यक्रम कार्यान्वयनका सन्दर्भमा आवश्यक सामग्रीहरू प्रबन्ध गर्नको लागि प्रति विद्यालय 50,000 अनुदान जान्छ। बहुवार्षिक शिक्षामा अध्ययनरत विद्यालयहरूका लागि पनि वार्षिक 50,000 अनुदान जान्छ। परम्परागत विद्यालय भन्छौँ हामीले विशेष गरी धार्मिक प्रकृतिका गुम्बा मदरसा लगायतका जुन विद्यालयहरू छन् ती विद्यालयका लागि चाहिँ अनुदान प्राथमिक तहको 1,500 चलेको विद्यालयलाई 2,140 गत साल बराबर हो। 1,800 चलेको विद्यालयलाई 5,00,000 छ पूर्वभन्दा अलिकति बढी छ र कक्षा 1,010 चलेको विद्यालयलाई 1,100,000 रुपियाँ जान्छ। त्यसबाट विद्यालय सञ्चालन व्यवस्थापन शिक्षक व्यवस्था लगायतका कामहरू गर्न सकिन्छ। त्यस्तै खुला विद्यालयहरू छन् हामीले तह 1 र तह 2 कुरा गर्छौँ। तह 1 र तह 2 सञ्चालित खुला विद्यालयमा प्रति विद्यालय वार्षिक 1,10,000 दरले अनुदान जान्छ। त्यसबाट चाहिँ शिक्षक लगायत अरू व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै खुला विद्यालय माध्यमिक तहको खुला विद्यालयलाई 9-10 जहाँ चलेको छ त्यहाँ 1,52,000 रुपियाँ एकमुष्ट अनुदान जान्छ। त्यसबाट खुला विद्यालयमा शिक्षक व्यवस्थादेखि लिएर अरू सञ्चालन व्यवस्थापनका कामहरू गर्नुपर्ने हुन्छ। त्यस्तै अनौपचारिक प्रौढ विद्यालयहरू छन्। अनौपचारिक प्रौढ विद्यालयमा पनि गत सालको जस्तै दर रेट हो सरी 1,500 उसको जस्तै परम्परागत विद्यालयको जस्तै दर रेट हो। 1,500 चलेकोलाई 2,41,000 1,800 चलेकोलाई 5,00,000 रुपियाँ र 9-10 चलेकोलाई 1,010 चलेकोलाई 10,00,000 रुपियाँ एकमुष्ट अनुदान जान्छ। त्यहाँ शिक्षकदेखि लिएर अरू व्यवस्थापकीय सञ्चालनका कामहरू यसबाट गर्नुपर्ने हुन्छ। त्यो बाहेक विद्यालयमा जाने अर्को अनुदानको कुरा गर्दा विशेषतः हामीले शैक्षिक पहुँच सुनिश्चितता अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन भनेर परम्परागत विद्यालयहरू वैकल्पिक विद्यालय साक्षरता निरन्तर शिक्षाका कार्यक्रमहरू छन्। हामीले यो वर्ष साक्षर नेपाल अभियान सञ्चालन गरेका छौँ। सम्बन्धित स्थानीय तह र जिल्लालाई साक्षर घोषणा गर्ने कार्यक्रम हो। मैले विद्यालयमा जाने अनुदान नभएको हुनाले यसलाई पढिनँ। अब यो कार्यक्रमभित्र अति विकट हिमाली जिल्लाका लागि घुम्ती विद्यालय सञ्चालन जहाँ जहाँ घुम्ती विद्यालयको कार्यक्रम छ त्यहाँ प्रति विद्यालय 3,50,000 रुपियाँ रूपमा हामी 3,50,000 रुपियाँ अनुदान उपलब्ध गराउँछौँ। खुला विद्यालय भनेर सञ्चालन भएका छन् सबै जिल्लामा ती खुला विद्यालयहरूमा पनि प्रति विद्यालय 1,52,000 दरले अनुदान जान्छ। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा भर्ना गराई सिकाइमा निरन्तरताका लागि अनुदान भनेर सम्बन्धित स्थानीय तहमा हामीले केही पैसा राखेका छौँ। इक्विटी इन्डेक्समा पछाडि परेका स्थानीय तह छनौट भएका हुन्। सामुदायिक सिकाइ केन्द्र छन् हाम्रा पालिकाभित्र। सामुदायिक सिकाइ केन्द्रका लागि वार्षिक 2,00,000 रुपियाँ अनुदान जान्छ। त्यसबाट चाहिँ त्यहाँको परिचालिकाले खाने तलबदेखि लिएर अरू कार्यक्रम सञ्चालन गर्ने कुराहरू जोडिएर आउँछ। मैले पनि त्यति धेरै यहाँहरूलाई पढिनँ। त्यो बाहेक विद्यालयमा जाने अर्को अनुदान भनेको दिवा खाजा कार्यक्रम हो। अब दिवा खाजा कार्यक्रमको बजेट गत सालको जस्तै छ। प्रति विद्यार्थी प्रतिदिन 15 रुपियाँको दरले कर्णाली बाहेकका जिल्लामा र कर्णाली अञ्चल साबिकको कर्णाली अञ्चलका 5 जिल्लाको हकमा चाहिँ प्रति विद्यार्थी प्रतिदिन 20 रुपियाँको दरले अनुदान जान्छ। यो अनुदान वार्षिक अधिकतम 180 दिनलाई उपलब्ध हुन्छ। यसबाट विद्यालयले त्यो निर्देशिका विद्यालय दिवा खाजा सञ्चालन व्यवस्थापन सम्बन्धी निर्देशिकाले तोके अनुसारका विभिन्न मोडल मध्ये उपयुक्त लागेको मोडलबाट विद्यार्थीहरूको लागि स्वच्छ गुणस्तरीय खाजा प्रबन्ध गर्नुपर्ने हुन्छ।
दिवाखाजाको गुणस्तर मापदण्ड व्यवस्थापनको कुरा पनि मैले यहाँ गरिन हामीले कार्यक्रम कार्यान्वयन पुस्तिकामा पनि राखेका छौं दिवाखाजा सञ्चालन व्यवस्थापन सम्बन्धी मापदण्ड निर्देशिका पनि हाम्रो वेबसाइटमा छ यहाँहरूले त्यहाँबाट पनि अवगत गर्न सक्नुहुन्छ मैले यो सबै कुरा स्किप गरे म एकदम छुटाउँछु त्यो बाहेक विद्यालयमा जाने अर्को अनुदानको कुरा गर्दा केन्द्रबाट छनौट भएका नमुना विद्यालय हाम्रा नमुना विद्यालयहरू 422 वटा छन् ती 422 वटा नमुना विद्यालय र विशेष विद्यालयको क्रमागत भवन निर्माण कक्षा 11 को स्तरोन्नति भएका प्राविधिक धारका विद्यालयहरूको ल्याब व्यवस्थापन अनुदान भनेर जान्छ जहाँ नमुना विद्यालय सुधार परियोजना अनुरूप भौतिक निर्माणको लागि प्रति विद्यालय वार्षिक 70 लाख देखि 1 करोड 70 लाख 1 करोड 1 करोड 50 लाख छ हामीले नमुना विद्यालयलाई चारवटा क्याटेगोरीमा बाँडेका छौँ ती चारवटा क्याटेगोरीहरू मध्ये यहाँहरूले कार्यक्रम कार्यान्वयन पुस्तिकामा हेर्नुभयो भने 203 वटा विद्यालय छन् त्यो 203 वटा विद्यालयलाई 70 लाख यो वर्ष त्यसपछि 100 वटा विद्यालय छन् तिनीहरूलाई 1 करोड र पछिल्लो वर्ष गत वर्ष मात्रै छनौट भएका 100 विद्यालय छन् तिनीहरूलाई चाहिँ 1 करोड 50 लाख अनुदान छ जुन भौतिक निर्माणको लागि गुरुजना अनुरूप चाहिँ भौतिक निर्माणका कार्यक्रम सम्पन्न गर्नको लागि हो अब तोकेको मापदण्डको आधारमा कक्षा 10 सञ्चालनमा रहेका प्राविधिक धारका विद्यालयलाई 11 स्तरोन्नति गर्दा ल्याब व्यवस्थापन भनेर अनुदान जान्छ जसले प्राविधिक धारको कक्षा सञ्चालन गर्नुभयो र 9 र 10 सञ्चालन गरिसकेपछि 11 पुग्दै हुनुहुन्छ 11 पुग्ने बेला हामीले ल्याब स्तरोन्नति गर्नको लागि धार अनुसार जस्तो पशु र कृषि विज्ञानको लागि 10 लाख सिभिलको लागि 18 कम्प्युटर इन्जिनियरको लागि 9 लाख इलेक्ट्रिकलको लागि 9 लाख त्यो चाहिँ अनुदान उपलब्ध गराउँछौँ यो पनि सम्बन्धित स्थानीय तह मार्फत यहाँहरूकोमा विद्यालयमा जाने अनुदान हो अपाङ्गता भएको अपाङ्गताको प्रकृति अनुरूप आवश्यकताको आधारमा प्रत्येक प्रदेशमा पूर्वाधारयुक्त विशेष विद्यालय विशेष आवासीय विशेष शिक्षा आवासीय विद्यालय सञ्चालन गर्ने भनेर प्रत्येक विद्यालयका लागि 50 लाख रुपियाँ अनुदान निकासा गरिएको छ यो ती विशेष आवश्यकता भएका विद्यालयहरूलाई विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणको लागि हो अब यो नमुना विद्यालयको कुरा गर्दा अघि पनि मैले भने हाम्रो कार्यक्रम कार्यान्वयन पुस्तिकाको अनुसूची 11 क ख ग र घ 4 वर्गमा विभाजन गरिएको छ त्यो मध्ये क वर्गमा भएका 203 वटा विद्यालय जसलाई भौतिक निर्माणको अघि पनि मैले भने 70 लाख रुपियाँ छ ग खण्डमा भएका 100 वटाको लागि 1 करोड हो भने घमा रहेका 100 वटाको लागि चाहिँ 1 करोड 50 लाख छ त्यो 1 करोड 50 लाख पछिल्ला नमुना पछिल्लो पटक छनौट भएका नमुना विद्यालयहरू हुन् र उनीहरू चाहिँ विद्यालयको गुरुयोजना स्वीकृतिको चरणमा भएको हुनाले त्यो गुरुयोजना बनाउने कामको लागि अधिकतम 5 लाख रुपियाँ त्यो 1 करोड 50 लाखबाट खर्च गर्न सकिन्छ र विद्यालयमा त्यो अनुदान निकासाको लागि यो अनुदान निकासा गर्ने हो र कन्टिन्जेन्सी काट्न पाइँदैन भनेर हामीले प्रष्ट कार्यक्रम कार्यान्वयन पुस्तिकामा लेखेका छौँ र विद्यालयमा त्यो अनुदान निकासा गर्ने क्रममा चाहिँ जब सम्झौता हुन्छ सम्बन्धित स्थानीय तहसँग सम्झौता हुन्छ सम्झौता भइसकेपछि पहिलोपटकमा 50% रकम अनुदानको रूपमा दिने त्यसपछि स्ट्रक्चरल पार्ट बनाइसकेपछि 30% निकासा दिने र बाँकी रहेको 20% चाहिँ कार्य सम्पन्न गरिसकेपछि निकासा दिने भनेर हामीले प्रश्न लेखेका छौँ यहाँहरूले त्यही अनुसार चाहिँ सम्बन्धित स्थानीय तहबाट निकासा लिई समयमै कार्य सम्पन्न गर्नेतिर लाग्नुहोला अब अपाङ्गताको प्रकृति अनुरूप आवश्यकताको आधारमा प्रत्येक प्रदेशमा पूर्वाधारयुक्त विशेष विद्यालय अघि पनि मैले भने यो चाहिँ प्रदेशमा छानिएका यी विद्यालयहरू 7 वटा विद्यालयहरू छन् ती विद्यालयमा 50 लाखको दरले बजेट गएको छ र त्यो 50 लाखबाट विद्यालयको भौतिक पूर्वाधार निर्माणको काम हुँदैछ अर्को अनुदानको कुरा गर्दा विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण र कार्य सम्पादनमा प्रोत्साहन अनुदान भनेर हामीले भन्छौँ अब तोकेका सूचकाङ्क केही सूचकहरू हामी तोकेका छौँ तोकेका सूचकाङ्कको आधारमा कार्य सम्पादन सम्पन्न गर्ने विद्यालयलाई कार्य सम्पादनमा आधारित अनुदान भनेर छनौट भएका विद्यालयहरूलाई प्रति विद्यालय 50 लाख 50 हजारको दरले अनुदान जान्छ यो गत वर्ष पनि थियो यो वर्ष पनि केही कोटाहरू छन् सम्बन्धित स्थानीय तहमा तोकेका कोटाभित्र पर्ने विद्यालयहरूले यो अनुदान पाउनुहुन्छ उत्कृष्ट सिकाइ उपलब्धि तीमध्ये पनि अझ उत्कृष्ट सिकाइ उपलब्धि हासिल भएको एउटा विद्यालय प्रत्येक स्थानीय तहमा एउटा विद्यालयलाई प्रति विद्यालय 2 लाखको दरले यो अनुदान जान्छ शिक्षकको शिक्षण सिकाइमा बिताउने समयावधि सुधार योजना कार्यान्वयनको लागि भनेर प्रति विद्यालय शिक्षक 2000 त यो प्रति विद्यालय सबै सामुदायिक विद्यालयमा
शिक्षकले शिक्षणमा बिताउने समयावधि सुधारका लागि दिने अनुदान हो यो 2000 चाहिँ सबै विद्यालयमा निकासा हुन्छ र यहाँहरूले तोके अनुसारको कार्यक्रम कार्यहरू सम्पन्न गर्नुपर्ने हुन्छ माध्यमिक विद्यालयमा पुस्तकालय स्थापना व्यवस्थापन भनेर हामीले यो विशेष गरी पुस्तकालय स्थापनाका केही कोटाहरू निश्चित गरेका छौँ सम्बन्धित स्थानीय तहमा स्थानीय तहले प्राप्त भएका कोटाहरूलाई एउटा मापदण्ड बनाएर यहाँहरूलाई वितरण गर्छ र त्यसरी कार्यक्रम परेपछि प्रति विद्यालय वार्षिक 650,000 रुपियाँ यो कार्यक्रम कार्यान्वयनको लागि बजेट निकासा भई आउनेछ र तोकी अनुसारका सामग्रीहरू पुस्तकालयका सामग्रीहरू यहाँहरूले खरिद गर्नुपर्ने हुन्छ शिक्षण सिकाइमा आइसिटीको प्रयोग भनेर हामीले आइसिटीको कार्यक्रमका पनि केही कोटाहरू सम्बन्धित स्थानीय तहमा स्वीकृत गरेर पठाएका छौँ र त्यो कोटाको परिधिभित्र रहेर निश्चित मापदण्डको आधारमा सम्बन्धित स्थानीय तहले विद्यालय छनौट गर्छ र छनौट भएका विद्यालयहरूलाई प्रति विद्यालय 650,000 रुपियाँ अनुदान उपलब्ध गराउँछ र सोही अनुसार हामी त्यो कार्यक्रम कार्यान्वयन गर्छौँ त्यस्तै माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला अनुदान भनेर 650,000 साइन्स ल्याबको हकमा पनि सँगसँगै प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत जुन जुन जिल्लामा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम लागू भएको छ 38 जिल्ला छन् ती 38 जिल्लामध्ये कार्यक्रम लागू भएका जिल्लाका सबै सामुदायिक विद्यालयमा एनइजिआरपी मिनिमम प्याकेज कार्यान्वयनको लागि भनेर प्रति कक्षा 3,000 दरले प्रति विद्यालय कक्षा 1-3 9,000 दरले यो अनुदान जान्छ त्यो अनुदानबाट राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम लागू भएका जिल्लाका विद्यालयहरूले कक्षा 1-3 विशेष गरी नेपाली विषयमा आवश्यक पर्ने पाठ्यक्रम पाठ्यपुस्तक सन्दर्भ सामग्री स्रोत सामग्री लगायतका कुराहरूमा खर्च गर्न सक्नुहुन्छ अर्को विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण एवं कार्य सम्पादन आधारित प्रोत्साहन भनेर नमुना विद्यालय जुन जुन नमुना विद्यालय छानिएको छ नमुना विद्यालयमा करारको आधारमा कार्य सम्पादन करारको आधारमा प्रहर शिक्षाका लागि प्रोत्साहन अनुदान भनेर प्रति विद्यालय 2,00,000 दरले अनुदान निकासा भएको छ सम्बन्धित स्थानीय तहले यहाँहरूलाई चाहिँ निश्चित मापदण्डको आधारमा निश्चित सूचकहरू तोकेर यहाँहरूलाई चाहिँ कार्य सम्पादन सम्झौता गरेर त्यो अनुदान उपलब्ध गराउँछ नमुना विद्यालयको शैक्षिक तथा व्यवस्थापकीय योजना कार्यान्वयनको लागि भनेर प्रति विद्यालय 30-50,00,000 रुपियाँ अनुदान छ यो भनेको नमुना विद्यालय जुन अहिलेसम्मका 1,422 नमुना विद्यालयमध्ये पछिल्लो चरणमा छनौट भएका 100 बाहेकका अरू विद्यालयहरूमा यो कार्यक्रम कार्यान्वयन हुने हो 30-50,00,000 अनुदान छ शैक्षिक र व्यवस्थापकीय कार्यक्रमहरू जुन गुरुजनामा यहाँहरूले निर्दिष्ट गर्नुभएको छ ती कार्यक्रम कार्यान्वयन गर्नको लागि यो बजेट विद्यालयमा जान्छ र सोही अनुसार यहाँहरूले खर्च गर्नुहुन्छ त्यस्तै शिक्षक दर्पण तथा राहत अनुदान प्राप्त नगरेका सामुदायिक विद्यालय एकमुष्ट अनुदान भनेर प्राथमिक तहमा कक्षा 1-5 दरबन्दी र राहत अनुदान एउटा पनि नभएका विद्यालय जुन गत वर्षसम्म शिक्षा विभागबाट साविको शिक्षा विभाग शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट स्वीकृत भइसकेको छ ती विद्यालयका लागि वार्षिक 1,10,000,000 रुपियाँ अनुदान सम्बन्धित स्थानीय तह मार्फत उपलब्ध गराइसकेका छौँ त्यसबाट शिक्षकदेखि लिएर अरू व्यवस्थापकीय काम यहाँहरूले गर्नुहुन्छ शैक्षिक कार्यक्रम व्यवस्थापन तथा सुशासन प्रवर्धन भनेर यो स्थानीय तहको कार्यक्रम हो मैले पढ्न जरुरी छान्न त्यो बाहेक विद्यालय सुपरीक्षणको कार्यक्रम पनि छ सम्बन्धित स्थानीय तह र शिक्षा विकास इकाइले सुपरीक्षण र शिक्षक सहायताका कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ यहाँ मैले पढिरहन यो जरुरी देखिनँ अब यो बाहेक निशुल्क सेनिटरी प्याडको कुरा छ स्थानीय तहले सबै सामुदायिक विद्यालयका कक्षा 6-12 अध्ययनरत छात्राहरूलाई निशुल्क सेनिटरी प्याडको व्यवस्था गर्छ यहाँहरूले चाहिँ सम्बन्धित स्थानीय तहमा सम्पर्क गरेर सेनिटरी प्याड लिने र सम्बन्धित विद्यार्थीहरूलाई पुर्याउने वितरण गर्ने काममा सहयोग गर्नुहोला यो पनि गत सालको जस्तै हो मैले सबै कुरा पढिनँ भुटानी शरणार्थीका विद्यार्थी अध्ययनरत विद्यालयका लागि शिक्षक र पाठ्यपुस्तक अनुदान भनेर विशेष गरी जहाँ भुटानी शरणार्थीहरूको लागि अध्ययनरत विद्यालयहरू छन् त्यहाँ चाहिँ पाठ्यपुस्तक शिक्षकका लागि अनुदान गत वर्षकै जस्तै गएको अवस्था हो त्यो बाहेक माध्यमिक तहमा अङ्ग्रेजी गणित र विज्ञान विषयमा शिक्षण सहयोग अनुदान भनेर गत सालदेखिकै यो कार्यक्रम हो शिक्षण सहयोग अनुदान हामी एकमुष्ट उपलब्ध गराउँछौँ माध्यमिक तहको 9-10 दरबन्दी र अनुदान कोटा एउटा पनि नभएका विद्यालयमा न्यूनतम 2 शिक्षक बराबरको अनुदान हामीले उपलब्ध गराएको छौँ यहाँ यो अनुदान वर्षको 12 दरले उपलब्ध हुन्छ चाडपर्व खर्च छैन पोसाक पनि छैन 12 पुरानो स्केल माध्यमिक तहको कुरा गर्दा 35,990 दरले 12 तलब जान्छ त्यसबाट शिक्षक व्यवस्था गर्नुपर्ने हुन्छ त्यस्ता विद्यालयहरूले
यो चाहिँ यो वर्ष निम्न माध्यमिक तहमा पनि छ कक्षा 6 8 मा एउटा पनि दरबन्दी अथवा अनुदान कोटा नभएका विद्यालयहरूका लागि एउटा शिक्षक बराबरको त्यो अनुदान माध्यमिक तहको जस्तै 12 महिनाको सुविधा पुरानो स्केलले उपलब्ध छ 28200 को दरले 12 महिनाको तलब त्यस्ता शिक्षकहरूलाई यहाँले उपलब्ध गराउनु पर्छ त्यो बाहेक कोभिड 19 का कारण उत्पन्न परिस्थितिमा सिकाई सहजीकरणका लागि शैक्षिक कार्यक्रम भनेर कार्यक्रम राखेका छौं विशेषतः यो पेन्डेमिकको अवस्थामा फेस टु फेस मोडमा कक्षा सञ्चालन हुन नसकेको अहिलेको परिस्थितिमा यहाँहरूले यो बजेट जुन स्थानीय तहबाट विद्यालयले प्राप्त गर्छ हामीले स्थानीय तहलाई परिपत्र गरेका छौं कार्यक्रम कार्यान्वयन पुस्तिकामा पनि प्रश्न लेखेका छौं थप परिपत्र पनि हामी गर्दै छौं वैकल्पिक माध्यमका सिकाई गतिविधिहरू सञ्चालन गरेर विद्यार्थी सिकाइ क्रियाकलापलाई निरन्तरता दिने कार्यक्रम हो यहाँहरूले त्यहाँको परिवेश पेन्डेमिकको अवस्था विश्लेषण गरेर प्राप्त भएको बजेटलाई के कसरी खर्च गर्ने भन्ने कुरा सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर खर्च गर्नु होला अहिलेको सन्दर्भमा असाध्यै उपयोगी र महत्त्वपूर्ण कार्यक्रम हो यो मैले सबै पढिन यहाँहरूलाई सामग्री हामी उपलब्ध गराउँछौँ त्यो बाहेक केही छानिएका 100 स्थानीय तहमा जिपीको सहयोगमा पनि यो कोभिड 19 कारण उत्पन्न परिस्थितिमा सिकाइ सहजीकरणको लागि शैक्षिक कार्यक्रम भनेर छ त्यहाँ पनि विशेषतः विद्यार्थीहरूको सिकाइ निरन्तरताका लागि कार्यक्रमहरू सञ्चालन गर्ने गरी प्राप्त भएको बजेट थप बजेट जान्छ हामी कार्यक्रम कार्यान्वयन पुस्तिकामा ती स्थानीय तह उल्लेख गरेका छौँ र ती स्थानीय तहमा यो जिपीको सहयोगमा प्राप्त बजेट आउनेछ अब द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रम जहाँ यो शहीद प्रतिष्ठान मार्फत सञ्चालन हुने विद्यालय हो त्यहाँ जाने अनुदानको कुरा हो मैले पनि पढिनँ सबैको लागि शिक्षा शिशु विकास कार्यक्रम अघि पनि मैले भने सबैको लागि शिक्षा के अरे विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गतका कार्यक्रम सक्यौँ हामीले त्यो बाहेकको अर्को कार्यक्रम भनेको सबैको लागि शिक्षा शिशु विकास कार्यक्रम हो यो चाहिँ युनिसेफको सहयोगमा सञ्चालित कार्यक्रम हो र युनिसेफले जहाँ जहाँ कार्यक्रमहरू कार्यान्वयन गरेको छ त्यो क्षेत्रमा मात्र यो बजेट जाने हुनाले सबैको लागि यो कार्यक्रम यो बजेट नहुनसक्छ मैले योभित्र स्थानीय तहमा एकीकृत प्रारम्भिक बाल विकास योजना निर्माण सम्बन्धी कार्यशालाका कुराहरू स्थानीय तहमा मेला बाल विकास मेला सञ्चालन प्रारम्भिक बाल विकास समिति गठन अभिमुखन लगायतका यस्ता कार्यक्रमहरू छन् यी सबै मैले पढिनँ स्किप गरेँ ल हामी अन्त्यतिर आयौँ अब यो योजनाको कुरा गर्दा अघि पनि भन्यौँ अनुगमन मूल्याङ्कन प्रतिवेदनको कुरा महत्त्वपूर्ण हुन्छ हामीले जे जति योजना कार्यक्रमहरू कार्यान्वयन गर्छौँ सम्बन्धित निकायले निरन्तर अनुगमन गर्ने त्यसलाई राइट ट्र्याकिङ गर्नेदेखि लिएर कार्यक्रम सम्पन्न भइसकेपछि मूल्याङ्कन गरेर थप पृष्ठपोषण त्यहाँबाट प्राप्त चाहिँ सिकाएको आधारमा थप अर्को वर्षको योजना कार्यक्रमहरू हामी बनाउने गर्छौँ र प्रतिवेदन गर्ने कार्य चाहिँ भुल्नु हुँदैन हामीले जे जति कार्यक्रम बजेट कार्यान्वयन गर्छौँ सम्बन्धित निकाय सम्बन्धित ठाउँ सम्बन्धित व्यक्ति समक्ष त्यसको प्रतिवेदन रिपोर्टिङ गर्ने काम गर्नुपर्छ मैले यति भनेर लामो भयो जस्तो लाग्यो सकेँ यहाँ जिज्ञासा पक्कै धेरै छन् समयले हामीलाई अलिकति ढिलो नै बनाएको छ 12:42 भइसकेको छ हामी अलिकति ढिलो पनि सुरु गरे हो हुन्छ मैले मेरो प्रस्तुतिकरण सकेँ अब यहाँहरूको केही जिज्ञासा छन् भने एकैछिन सुन्छौँ अब यसलाई कसरी अगाडि बढाउने मैले निर्देशक रामचन्द्र सरलाई अनुरोध गरेँ धेरै धेरै धन्यवाद राम सर एकदमै कम्प्रिहेन्सिभ प्रस्तुतिकरण थियो अब यो समयले सरलाई अलिकति भएन यहाँ मैले यहाँहरूले उल्लेख गर्नुभएका केही इस्युहरूलाई टिपेको छु यसमा चाहिँ विशेष गरी यो दिवा खाजाको सन्दर्भमा स्थानीय तहले हामीलाई टाइममा चाहिँ निकासा दिएन भन्ने खालका कुराहरू चाहिँ एउटा देखिन्छ भने त्यसका लागि हामीले कार्यान्वयन पुस्तिकामा नै स्पष्ट भनेका छौँ सुप्रारम्भमा यो पेस्कीको रूपमा चाहिँ यो अनुदान उपलब्ध गराउने र त्यस पछाडि अर्को वर्ष अर्को पटक चाहिँ खर्च भएको आधारमा चाहिँ के अरे निकासाहरू दिँदै जाने भनेर स्पष्ट भएको हुनाले यहाँहरूले पनि त्यही कुरा चाहिँ स्थानीय तहको साथीहरूलाई कन्भिन्स गरेर गर्नका लागि हामीले अनुरोध गऱ्यौँ अर्को चाहिँ यो सायद यहाँ हाम्रो आज धेरैजना विद्यालय कर्मचारी हुनुहुन्छ जुनलाई 11,500 विगतमा सङ्घीय सरकारबाट अनुदान प्राप्त हुन्थ्यो र यो वर्ष चाहिँ 13,500 चाहिँ हुने हो त्यसमा थप 5,000 कि 7,000 स्थानीय तहले थपेर त्यस पछाडि चाहिँ 20,500 बनाउनु पर्ने होइन र भन्ने जवाब प्रश्न गर्नुभएको छ हाम्रो पनि मनसाय त्यही हो तर
budget bagdoi mati sari spasta budek bawaran aku nale ane tu kuraru karikam bukan pistika melihun sakeno itu cai tiap thapnu parni istani to aku tiap sabai lai pa satu jat thap dahari ane amru bidale garman dahari alapin nyai unsa bandini amru bidai ho tes pasi talim tu slide aru perhajina kelagi mana amru garman baku cha tu cai amli yar le baneka cha yar le upastiti ma tu email address lehun unsa tu upastiti ko email address ma ane yo ajarah boli duai din ko चाहिँ स्लाइडहरु एक मिस्टर राखेर पठाउँछौ त्यसको लागि हामी यहाँहरुलाई विश्वास दिलाउन चाहन्छु यहाँहरुले इमेल एड्रेस सही लेख्नु भएको खण्डमा हामी यहाँहरुलाई यहाँहरुको इमेल एड्रेसमा त्यो स्लाइडहरु पठाउँछौ त्यसपछि पास्टे पुस्तकको रकम आषाढमा दिँदाखेरि समस्या भएको छ भन्नु भएको छ यो चाहिँ आषाढमा पहिला चाहिँ 75% अगाडि दिने र पछाडी बाँकी रहेको 25% चाहिँ आषाढमा दिने भन्ने हो यसमा अलिकति बुझाइमा चाहिँ फरक के परे हुन सक्छ एक्चुअली कार्यक्रम कार्यान्वयन पुस्तिकामा भएको विषयलाई आधार मानेर स्थानीय तहको साथीहरूसँग यहाँहरूले कुरा गर्नुभयो भने यो समस्या समाधान हुन्छ भन्ने छ अर्को चाहिँ यो संस्थामा यो सञ्चालन खर्चका लागि साह्रै न्यून रकम भयो अब अहिले पहिला चकले लेख्ने चलन थियो अहिले मार्कर व्हाइट बोर्डहरू आएको छन् अब त हुँदाहुँदै स्मार्ट बोर्ड डिजिटल बोर्डहरू पनि आएका छन् त्यसको लागि यो कम भयो भन्नुभएको छ यसको लागि हाम्रो प्रयास जारी छ तर त्यसले हामीले ठ्याक्कै तयारीलाई त्योसँग थप्ने हिसाबले कार्यक्रम थप्न सकेको छैनौँ यो आगामी वर्ष पनि हाम्रो प्रयास जारी रहने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कक्षा आठको परीक्षाको जुन 250 रुपियाँ प्रति विद्यार्थी सङ्घीय सरकारबाट अनुदान जान्छ त्यसको पैसा चाहिँ विद्यालयले प्राप्त भएन भन्ने खालको जिज्ञासा पनि यहाँहरूको छ यसको चाहिँ परीक्षा व्यवस्थापनका लागि त्यो स्थानीय तहले खर्च गर्ने व्यवस्थापन हो त्यसको मतलब यहाँहरूले परीक्षा उत्तर पुस्तिका परीक्षण गर्ने लगायतका कामहरू यहाँहरूले गर्नुहुन्छ भने त्यो त्यसको बाबतको रकम चाहिँ स्थानीय तहले यहाँहरूलाई उपलब्ध गराउनु पर्ने हुन्छ कति स्थानीय तहले उपलब्ध गराउनु भएको हुन्छ कतिमा त्यो नपुगेको हुनसक्छ त्यसका लागि चाहिँ यहाँहरूले स्थानीय तहको साथीहरूसँग समन्वय गर्नुभयो भने हुन्छ यो नमुना विद्यालयको सन्दर्भमा धेरै कुराहरू आएको छ हामीले विगतमा यो रकम विद्या स्थानीय तहले टेन्डर गर्ने कन्टिन्जेन्सी काट्ने आदि इत्यादि धेरै कुराहरू भएको हुनाले यसलाई यो अवस्थामा गर्न भनेर चाहिँ हामीले स्पष्ट स्पष्टक यो सम्झौता भएपछि यति प्रतिशत रकम दिने त्यसपछि कार्य सम्पन्नको आधारमा दिने भनेर स्पष्ट उल्लेख गरेका छौँ अघि हाम्रो एकजना साथीले च्याट बक्समा पनि त्यो हाम्रो कार्यान्वयन पुस्तिकाको एजेन्डा नै राखिदिनु भएको छ त्यसले पनि यहाँहरूलाई यो समाधान होला यसको त यसमा प्रक्रियामा भन्दा पनि नियतमा समस्या देखिन्छ के गर्ने भन्ने कुरा हो त्यसमा चाहिँ कार्यान्वयन कार्य पुस्तिकाले यहाँलाई समस्या पारेको छ जस्तो भन्ने चाहिँ लाग्दैन यदि कुराहरू मोटामोटी रूपमा भइसकेपछि यहाँहरूको जिज्ञासाहरू फेरि भोलि पनि हामी गर्छौँ यो प्रभाव भत्ता समानुकूल भएन भन्ने छ यसको पनि कुराकानी उठेको छ तर ठ्याक्कै तपाईँहरूलाई मैले यही भन्न सक्ने अवस्थामा अहिले हामी छैनौँ हामी अर्को वर्षको बजेट तयारीका लागि लागेको सन्दर्भमा यो कुराहरू के अरे हामी प्रयास गर्दै जान्छौँ हाम्रो प्रयास कहिले सफल हुन्छ प्रयास सफल नभएसम्म केही नगरे जस्तो देखिँदो रहेछ सफल भएपछि मात्रै बल्ल केही भएको भन्ने होला त्यस कारणले यो दिवा खाजाका लागि प्रत्येक स्थानीय तहमा के अरे प्रत्येक विद्यालयमा प्रति विद्यार्थी तराई अहिले जुन हामी यहाँ सहभागी भएछौँ यो जिल्लाहरूका लागि चाहिँ प्रतिदिन 15 रुपियाँका दरले 180 दिनको भनेको चाहिँ 2700 रुपियाँ हुन्छ के अरे सम्भव त एक युनिट कस्ट नै 2700 रुपियाँ चाहिँ त्यो विद्यालयमा जान्छ त्यसबाट यहाँहरूले व्यवस्थापन गर्ने हो र यति कुरा मैले यहाँहरूसँग निवेदन गरिसकेपछि अब यहाँहरूका धेरै हातहरू उठेका छन् ती हातहरूको लागि हामीले अब पछाडि नै सम्बोधन गर्ने गर्छौँ त्यस कारणले अबको दोस्रो प्रस्तुतिकरणका लागि म शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक अथवा शिक्षा लेखाको उपसचिव हुनुहुन्छ हाम्रो विनोद गेराल सर उहाँलाई चाहिँ यो अबको प्रस्तुतिकरण अगाडि बढाइदिनको लागि मैले अनुरोध गर्छु र म अहिले एकछिनका लागि यहाँहरूसँग बिदा हुन्छु हस् धन्यवाद नमस्कार विनोद सर हजुर धन्यवाद रामचन्द्र सर अगाडिको प्रस्तुतिको लागि राम सरलाई पनि धेरै धेरै धन्यवाद विशेष गरी विद्यालय लेखा र खरिद तालिम सम्बन्धमा हाम्रो यो दुई दिने भर्चुअल कार्यक्रम विनोद सर हामीलाई सुन्दै हुनुहुन्छ हजुर म सुनिरहेको छु मेरो सुनिया छैन हेलो सर मेरो सुनिया छ हेलो विनोद सर छ सुनिया छ होइन
हाम्रो निर्धारित समय तालिका अनुसार यो अनलाइन कार्यक्रमलाई 11 बजेदेखि 2 बजेसम्म गर्ने भनेको थियो. अलिकति आज चाहिँ अब यो प्रथम दिन पनि भएको हुनाले अलिकति हामी समयबाट अलिकति अगाडि बढेका छौँ. ठिक छ, त्यसलाई केही आपत्ति भएन. यहाँहरूका जिज्ञासालाई भोलिको सेसनमा पनि हामी त्यसलाई समाधान गर्छौँ, केही भयो भने बाँकी रहेकालाई भन्दै म पुनः यहाँहरूलाई चाहिँ यो भर्चुअल कार्यक्रममा स्वागत गर्न चाहन्छु. र मेरो परिचयको सन्दर्भमा चाहिँ म चाहिँ विनोद गेलाल, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चाहिँ यहाँ आर्थिक प्रशासन शाखामा उपसचिव पदमा कार्यरत छु. अनुहार पनि हेर्न पाउनु पऱ्यो नि हामीले. सर, अनुहार त हेर्न हुन्छ, यो क्यामेरा नै अन हुँदैन, के भएको यो यस्तो? यसलाई अलिकति मेन्टेनेन्स गर्नुपर्ने अवस्था देखिएको छ. यो जुमले एडप्ट गरेन भनिरहेको छ सर. ठिक छ, म स्क्रिन सेयर गर्छु सर. देखिया छ अहिले? देखिएको छ. हस् थ्याङ्क यू. ल, पुनः सरहरूलाई मैले स्वागत गरेँ. योभन्दा अगाडिको सेसनमा हाम्रो योजना तथा अनुगमन मूल्याङ्कन शाखाबाट चाहिँ हाम्रो रामप्रसाद शर्मा सरले धेरै कुराहरू राखिसक्नु भएको छ. हाम्रा चाहिँ कार्यक्रमहरू के छन्, त्यसको कार्यान्वयन प्रक्रिया के हुन्छ, के कस्ता चाहिँ कार्यक्रमहरू चालु अब निरन्तरता दिएको छ भन्नाइ लगायतका विषयमा उहाँले आफ्नो प्रस्तुति राख्नु भएको छ. र यो हामीले कार्यक्रमको सेड्युल डिजाइन गर्दैखेरि पनि हामीले चाहिँ यो योजना र बजेटलाई पनि अभिन्न पाठको रूपमा राख्दै त्यसमा चाहिँ विद्यालय खरिद र लेखा तालिमलाई जोड्ने हिसाबले नै यो कार्यक्रमको डिजाइन गरिएको हो. र यो कार्यक्रम सम्भव हुँदाखेरि त भर्चुअल्ली भन्दा पनि फिजिकल्ली माध्यमबाट गर्न पाएको अझ राम्रो हुन्थ्यो. त्यही पनि हामीलाई परिस्थिति समयले साथ दिएन. त्यो हुँदाहुँदै पनि हामीले विद्यालयसँग चाहिँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ एकदमै गहिरो छ भन्ने हिसाबले पनि यस्ता कार्यक्रमहरूलाई हामीले फ्रिक्वेन्टली लगिरहेको अवस्था छ. केही समय अगाडि हामीले मोडल स्कुलहरूलाई पनि एउटा इजिपी सम्बन्धी यस्तै कार्यक्रम गराएका थियौँ. त्योभन्दा अगाडि पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिएको थियौँ. हाम्रा इकाइहरू मार्फत पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ. त्यसै गरी हामीसँग चाहिँ यो डोनर पार्टबाट पनि केही कार्यक्रमहरू, विद्यालय खरिद सम्बन्धी कार्यक्रमहरू पनि विद्यालयमा लानु आवश्यक. प्रशासन सबल र सक्षम हुन सक्दैन, हाम्रो अभिलेख व्यवस्थापन प्रभावकारी हुँदैन, तबसम्म हामीले चाहिँ अब हाम्रा योजना बजेट कार्यक्रमहरूलाई चाहिँ वस्तुनिष्ठ बनाउन सक्दैनौँ, त्यसको चाहिँ अब कार्यान्वयन प्रभावकारी हुन सक्दैन भन्ने सिद्धान्तमै आधारित भएर हामीले यो कार्यक्रम गरेका हौँ. र यो विशेष गरी अघि रामचन्द्र सरले भनिसक्नु भएको छ, यो डिएलआईसँग सम्बन्धित जोडिएको विषय पनि हो. हामीले हाम्रा डेभलपमेन्ट पार्टनरहरूसँग कमिटमेन्ट गरेको अवस्था हो. हामीले यति चाहिँ सङ्ख्यामा शिक्षकहरूलाई चाहिँ विद्यालय खरिद सम्बन्धी हामीले तालिम दिन्छौँ भनेर एग्रिमेन्ट गरेका छौँ. त्यही बमोजिम सञ्चालन गरिएको कार्यक्रम रूपमा बुझ्न पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु. र सबैभन्दा पहिले मैले आज चाहिँ विशेष गरी 2 दिने सेसनमा, पहिलो दिन चाहिँ योजना र बजेट र विद्यालय खरिदको सम्बन्धमा चर्चा हुन्छ भने भोलिको सेसनमा हामी चाहिँ यो चाहिँ इमिस सँगसँगै विद्यालय लेखा प्रणाली भनेर स्कुल एकाउन्टिङ सिस्टम भनेर अहिले हामीले विद्यालयमा लन्च गर्न खोजिरहेको छौँ. त्यो सिस्टम प्लस विद्यालयको अन्य चाहिँ आर्थिक व्यवस्थापन सम्बन्धी पाठहरूमा भोलिको सेसनमा छलफल गर्छौँ. र समय मिल्यो भने अलिकति यो शैक्षिक सुशासनको विषयको सन्दर्भमा पनि विभागको यो केन्द्रको निर्देशक सरले केही कुराहरू राख्नुहुन्छ, त्यो बिललाई पनि हामी जोड्छौँ. यति भन्दै म आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु. र मैले आज आफ्नो प्रस्तुतिको विषयहरूलाई चाहिँ विशेष गरी विद्यालय खरिद भनेर के विषयहरू जोड्ने भनेर यहाँ मैले चाहिँ गरेको छु, जसमा चाहिँ सबैभन्दा पहिले हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, चाहे विद्यालय होस्, चाहे कुनै सरकारी सार्वजनिक संस्थान हो अथवा जुनसुकै निकाय होस्, हामीले आधार मान्नुपर्ने मुख्य हाम्रो चाहिँ खरिद सम्बन्धी कानुन भनेको सार्वजनिक खरिद नियाली हो. होला त्यो संस्थाको कामलाई सजिलो बनाउनको लागि विभिन्न विनियम, मापदण्ड, दिग्दर्शन, कार्यविधिहरू बनेका हुन सक्छन्, तर ती बनेका दिग्दर्शन कार्यविधिहरू पनि सार्वजनिक खरिद ऐन र नियमको प्रतिकूल हुने गरी बनाउन पाइँदैन भनेर हामीले सार्वजनिक खरिद ऐनलाई नै छाता कानुनको रूपमा मानेको अवस्था छ. र विद्यालयको खरिद पनि अन्य निकायको जस्तै खरिद हो. अब केही अलिकति फ्लेक्सिबिलिटी, अलिकति त्यसलाई प्रोसिड्युरहरूलाई चाहिँ सरलीकृत गर्ने सम्बन्ध छुट्टै प्रोभिजन हुनसक्छ, तर हामीले मान्नुपर्ने मुख्य ऐन भनेको चाहिँ हाम्रा खरिद ऐन नियमै हुन्, हाम्रो आर्थिक कार्यविधि ऐन नियमै हुन्. त्यो कुरा बुझ्नुपर्ने हुन्छ. र सबैभन्दा पहिले म यहाँहरूलाई खरिदको परिभाषा के हो भन्ने कुराहरू राख्छु. त्यसै गरी खरिदको प्रक्रिया कस्तो छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु. त्यसै गरी खरिदको प्याकेजिङ र समविभाजन कसरी गरिन्छ भनेर हामीलाई खरिद कानुनले पनि सुविधा दिएको विषय छ, खरिदलाई चाहिँ कसरी प्याकेजिङ गर्ने, कसरी टुक्र्याउने भनेर. त्यसै गरी खरिद योजनाको प्रकारहरू के छन् भन्ने कुराहरू हेर्छौँ.
त्यसै गरी हामीले खरिदको प्लान बनाउँदाखेरि यसको मास्टर प्लान बनाउँदाखेरि के कुराहरू समावेश गर्नुपर्छ भन्ने कुराहरू हेर्छौँ खरिद सम्बन्धमा सार्वजनिक खरिद नियालनीमा भएका केही व्यवस्थाहरू के छन् भन्ने कुराहरू हेर्छौँ त्यसै गरी खरिद विधिहरूको विषयमा चाहिँ सचेतना चर्चा गर्छौँ त्यसै गरी खरिदको यो लागत अनुमान स्वीकृति बलपत्र स्वीकृति भन्ने सम्बन्धी विभिन्न व्यवस्थाहरू छ त्यसको पनि अब यो डिटेलमा त अलि धेरै समय लाग्छ हामीले संक्षिप्त रूपमा चाहिँ यो विषयमा यहाँहरूलाई म प्रकाश गर्न चाहन्छु त्यसै गरी खरिदलाई व्यवस्थित गर्न विधान कानुनी व्यवस्थाहरू के छन् हामीसँग एक्जिस्टिङ अहिले भइरहेका नियम कानुनहरू भन्ने विषयमा पनि छ यति कुराहरूमा छलफल गर्दै म आफ्नो प्रस्तुति सिद्ध्याउँछु यहाँहरूका कुनै जिज्ञासा छन् भने च्याट बक्समा राखिदिनु होला यहाँहरूले मैले अघिदेखि हेरिरहेको थिएँ च्याट बक्समा यहाँहरूले हाजिरी पठाइ नाम लेखेर पठाइरहनु भएको छ त्यहाँभन्दा सरहरूले त्यहाँ हाजिरीको लिङ्क पठाउनु भएको छ त्यसमा चाहिँ यहाँहरूको नाम इमेल ठेगाना सम्पर्क नम्बर लगायतका विवरणहरू त्यहाँ भरेर पठाइदिनु होला जुन हामीसँग पछिसम्म रेकर्डेड पनि हुन्छ र यहाँहरूलाई पनि हामीले हाम्रा तर्फबाट डेलिभर भएका डकुमेन्टहरू पठाउन पनि सजिलो हुन्छ त्यो कुराहरूमा ध्यान दिनुहुन म अनुरोध गर्दै मैले चाहिँ खरिद भनेको के हो भन्ने विषयबाट आफ्नो प्रस्तुति सुरु गर्छु र विशेष हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि खरिद भन्ने सर हजुर हजुरको पहिलो स्लाइड मात्रै देखिरहेछौँ हामीले त्यही हो अहिले खरिद भन्ने आएको छैन सर छैन छैन अहिलेसम्म हामीले पहिलो स्लाइड मात्रै देखिरहेछौँ विद्यालय अहिले बल्ल विद्यालय खरिद आयो हो अब आयो अहिले ठिक छ सर र हामीले खरिद भन्ने बित्तिकै के कुरा बुझ्छौँ त भन्दाखेरि जस्तो हामीले कुनै माल सामान परामर्श सेवा अन्य सेवा कुनै प्राप्त गर्ने अथवा कुनै निर्माण कार्य गर्ने अथवा गराउने कामलाई चाहिँ खरिद भनेर हाम्रो सार्वजनिक खरिद ऐनले परिभाषित गरेको अवस्था छ यसमा चाहिँ माल सामान भन्ने बित्तिकै हाम्रा सजीव र निर्जीव वस्तु भन्ने बुझ्छौँ त्यसै गरी परामर्श खरिद भन्ने बित्तिकै हामीले कुनै अध्ययन अनुसन्धान ड्रइङ डिजाइन सुपरिवेक्षण तालिम प्रशिक्षण लगायतका कुराहरूलाई हामीले परामर्श सेवा भनेर बुझ्छौँ भने त्यो बाहेक अन्य सेवा भनेर हामीले जस्तो कुनै चाहिँ सवारी साधन मेसिनेरी औजार उपकरण भाडामा लिने ढुवानी गर्ने अथवा मर्मत गर्ने लगायतका कुराहरूलाई चाहिँ हामीले अन्य सेवा भनेर हाम्रो विद्यमान सार्वजनिक खरिद नियममालाई चाहिँ यसरी चाहिँ खरिद भने के हो भन्ने हिसाबले परिभाषित गरेको अवस्था देखिन्छ अब हाम्रो सार्वजनिक खरिद नियममा भएको व्यवस्था बनाउनु के छ त भन्दाखेरि खरिद एकै शाखा महाशाखाको बाट मात्र खरिद कारवाही गर्ने भनेर चाहिँ त्यो कुरामा जोड दिएको पाइन्छ अब यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कार्यबजार कार्य प्रकृतिको आधारमा यस्तो गठन हुन्छ जस्तो कुनै ठुलो अब मन्त्रालयगत हिसाबमा हेर्ने भने महाशाखा हुनसक्ला विभागत हुन उसमा भने शाखा हुनसक्ला अथवा चाहिँ त्योभन्दा सानो युनिटमा छ भने चाहिँ अथवा सानो युनिटको खरिद हुनेछ भने चाहिँ त्यहाँ चाहिँ खरिद इकाइ भनेर पनि रहने सक्ने अवस्था रहन्छ यसलाई चाहिँ के कुराले निर्धारण गर्छ त भन्दाखेरि चाहिँ कार्यबोजार कार्य प्रकृतिको आधारमा त्यो निकायमा के कस्ता सामानहरू खरिद गर्नुपर्नेछ कस्तो खरिद गर्नुपर्नेछ कति रकमसम्मको खरिद गर्नुपर्नेछ अथवा खरिदको वेटेज कस्तो छ त्यसको खरिद शाखा महाशाखा गठन गर्नुपर्छ भनेर चाहिँ हामीले खरिद कानुनले मार्गदर्शन गरेको अवस्था छ सोही भयो भने विद्यालयमा पनि अब विद्यालयको खरिद भनेको ठुलो मात्राको खरिद नहुने अथवा चाहिँ नमुना विद्यालय भएकोमा चाहिँ अब अलिक ठुल्ठुलो टेन्डर पनि गर्नुपर्ने हुनाले त्यहाँ चाहिँ खरिद इकाइ भनेर चाहिँ राख्न सकिन्छ अथवा विद्यालयमा चाहिँ सानो खरिद इकाइ भनेर पनि राखेर आफ्नो खरिद कारवाहीलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ त्यसमा चाहिँ कसलाई राख्ने भन्ने कुराहरू पनि कानुनले केही निर्देशित गरेको अवस्था छ जसमा चाहिँ योग्यता भएको अथवा चाहिँ त्यो के बजीको योग्यता पुगेको खरिद सम्बन्धी ज्ञान भएको होइन तालिम प्राप्त भएको भनेर चाहिँ त्यस्ता किसिमका व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्ने छ खरिद एकाइमा राख्नको लागि भनेर कानुनले इन्कर्पोरेट गरेको अवस्था देखिन्छ त्यसै गरी अब खरिद एकाइको जिम्मेवारी के हुन्छ भन्ने कुराहरू खरिद ऐन र खरिद नियालीमा व्यवस्था भएको देखिन्छ जसमा चाहिँ के छ त भन्दाखेरि खरिद एकाइले के काम गर्छ अथवा उसको टिओआर के हो भन्ने विषयमा चाहिँ केही कुराहरू बोलेको देखिन्छ जस्तै हामीले गर्नुपर्ने खरिद सम्बन्धी प्लानहरू तयार गर्ने होइन त्यसै गरी बोलपत्र सम्बन्धी कागजातहरू तयार गर्ने सूचना प्रकाशन गर्ने अथवा चाहिँ त्यसको इभ्यालुएसनका कामहरू गर्ने त्यो हामीले गरेका कामहरूको चाहिँ डकुमेन्टेसन गर्ने कुराहरू होइन त्यसै गरी चाहिँ अब यो बिड सेक्युरिटीका कुराहरू पर्सनल ब्याङ्क ग्यारेन्टीका कुराहरू गर्ने अथवा त्यसको चाहिँ हामीले प्राप्त गर्नुपर्ने माल सामानको चाहिँ गुणस्तर परीक्षण गराउने अथवा चाहिँ कुनै निकायबाट हामी ओभरसाइट एजेन्सी अथवा अन्य कुनै चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय लगायतका निकायहरूबाट चाहिँ त्यो खरिद सम्बन्धी केही सूचना जानकारीहरू माग भयो भने पनि त्यो चाहिँ उपलब्ध गराउने काम पनि खरिद एकाइको हो भनेर सार्वजनिक खरिद ऐन 2063 दफा 7 यो कुरालाई जोड दिएको पाइन्छ खरिद एकाइले यी कामहरू गर्छ भनेर देखिन्छ त्यसै गरी नियालीको नियम 16 हेर्ने भने खरिद एकाइको जिम्मेवारी के हुन्छ त भन्दाखेरि
खरिदको मास्टर प्लान तयार गर्ने एनुअल प्लान तयार गरेर चाहिँ अध्यावधिक राख्ने अब खरिद सम्बन्धी कामहरुमा विभिन्न शाखाहरुसँग युनिटहरुसँग समन्वय गर्ने अथवा विभिन्न निकायहरुसँग समन्वय गर्ने त्यसैगरी विभिन्न शाखाहरुबाट चाहिँ के कति सामानहरु हामीले खरिद गर्नुपर्ने छ त्यसको माग संकलन गरेर चाहिँ स्वीकृतिको लागि पेश गर्ने हैन त्यसैगरी चाहिँ त्यो हामीले जुन जुन किसिमका चाहिँ अब माल सामानहरु प्राप्त गर्नको लागि खरिद विधिहरु अपनाउँछौं त्यो समितिको संयोजक भई काम गर्ने खरिद कारबाहीको अभिलेख राख्ने त्यसैगरी चाहिँ अब यो म्याथ थपका कुराहरु भेरिएसनका कुराहरु कार्य सम्पादन जमानतका कुराहरु त्यसैगरी एलसीका कुराहरु यस्ता कुराहरुको चाहिँ अभिलेख अध्यावधि राख्ने साथै चाहिँ हामीले चाहिँ स्ट्यान्डिङ लिस्ट भनेर मौजूदा सूची भन्न बुझ्छौं हामीले चाहिँ वर्षभरिमा के सामानहरु प्राप्त गर्छौं कस्ता सामानहरु प्राप्त गर्छौं को कति परिणाममा प्राप्त गर्छौं कुन स्ट्यान्डर्डमा प्राप्त गर्छौं त्यो कुराहरुको चाहिँ अभिलेख चाहिँ प्रत्येक साल अध्यावधि गरेर राख्नु पर्छ र त्यनै मौजूदा सूचीकृत फर्महरुबाट मात्र चाहिँ हामीले आर्थिक कारोबार गर्न पर्छ भनेर चाहिँ हामीलाई खरिद कानूनले चाहिँ दिग्दर्शन गरेको अवस्था छ अथवा चाहिँ व्यवस्थित गरेको अवस्था छ त्यो मौजूदा सूची पनि अध्यावधि गरेर राख्ने जिम्मेवारी चाहिँ खरिद एकाईको हुन्छ भनेर चाहिँ सार्वजनिक खरिद नियालीको नियम स्वरमा यस्तो व्यवस्था भएको देखिन्छ अब त्यसै गरी हामीले चाहिँ विभिन्न किसिमका चाहिँ अब खरिद कारबाहीहरू गर्दाखेरि चाहिँ हामीले खरिद विधिहरू अपनाउँछौँ जसमा चाहिँ सोझै खरिद गर्ने विधि हुनसक्छ म अलिकति तल आउँछु यो विषयमा सिलबन्दी दरबारपत्रको माध्यमबाट खरिद गर्ने व्यवस्था हुनसक्छ अथवा चाहिँ ठुलो खरिद गर्दाखेरि हामीले टेन्डर गर्नुपर्ने अवस्था हुनसक्छ यस्ता कुराहरूको लागि चाहिँ हामीले के छ त भन्दाखेरि कानुन त नि मूल्याङ्कन समिति गठन गर्नुपर्ने अथवा चाहिँ त्यो समितिबाट मात्र गठन चाहिँ इभ्यालुएसन गर्नुपर्ने भनेर व्यवस्था भएको देखिन्छ अब यसको आशय चाहिँ के हो त भन्दाखेरि खरिद सम्बन्धी काम सम्पूर्ण एउटै सिस्टमबाट होस् एउटै उसमा चाहिँ युनिटबाट होस् अथवा चाहिँ त्यो काम चाहिँ छरपष्ट नहोस् अथवा चाहिँ काम छिटो छरिटो पारदर्शी होस् सरल र सहज होस् भन्ने नि खरिद कानुनको मनसाय रहेको देखिन्छ र यसले चाहिँ के कुराहरूमा चाहिँ मूल्याङ्कन गर्नको लागि चाहिँ मूल्याङ्कन समिति गठन गर्नुपर्छ त भन्दाखेरि हामीले कुनै पनि अब सेवा प्राप्त गर्नु अगाडि त्यो सेवा प्राप्त प्रदायक निकायको योग्यता क्षमता दक्षता के छ उसको त्यसको प्रस्तावको इभ्यालुएसन गर्नको लागि त्यो हाम्रो स्पेसिफिकेसन बमोजिम अथवा चाहिँ हामीलाई हाम्रो माग बमोजिमको सेवा सुविधा उपलब्ध गराउन उसको योग्यता पुगेको छ कि छैन भन्ने कुराहरू हेर्छौँ त्यसै गरी बोलपत्रको इभ्यालुएसनका कुराहरू हुन्छ सिलबन्दी दरबारपत्रका कुराहरू हुन्छ त्यसै गरी परामर्श सेवाको इभ्यालुएसनका कुराहरू हुनसक्छ अथवा चाहिँ हामीले कुनै खरिद सम्बन्धी काम गरेको चाहिँ निर्णयको जानकारी जुन आशय पत्रको माध्यमबाट पनि दिन्छौँ त्यसको पनि मूल्याङ्कन गर्नुपर्ने मूल्याङ्कनको अवस्था हुनसक्छ त्यसै गरी चाहिँ अघि मैले भने सिलबन्दी दरबारपत्र परीक्षण र मूल्याङ्कन हुनसक्छ आदि लगायतका खरिद सम्बन्धी सम्पूर्ण कामहरूलाई चाहिँ एउटै सिस्टमबाट एउटै द्वारबाट एउटै प्रक्रिया र पद्धतिबाट होस् भनेर चाहिँ हामी चाहिँ सार्वजनिक खरिद कानुनमा चाहिँ मूल्याङ्कन समितिको गठन गर्नुपर्ने भन्ने व्यवस्था छ विद्यालयहरूले पनि आफ्ना खरिद कारबाहीहरू गर्दाखेरि यसरी मूल्याङ्कन समितिको गठन गरेर चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू नि यसमा जोड दिन खोजिएको हो त्यसै गरी अब हामीले खरिद योजनाको कुरा गर्दैथ्यौँ खरिद योजना सम्बन्धमा चाहिँ के छ त भन्दाखेरि चाहिँ प्रत्येक सार्वजनिक निकायले खरिद योजना बनाएर मात्र खरिद कारवाही गर्नुपर्ने भनेर चाहिँ हाम्रो सार्वजनिक खरिद कानुनमा व्यवस्था भएको देखिन्छ तर अलिकति यहाँ चाहिँ फ्लेक्जिबल के छ त भन्दाखेरि तोकिएको सीमाभन्दा कम रकमको खरिद गर्ने निकायले चाहिँ यो खरिद योजना बनाइरहनु पर्दैन भनेर अलिकति फ्लेक्जिबिलिटी दिएको अवस्था छ कानुनले जसमा चाहिँ 10 लाख रुपियाँसम्मको खरिद गर्दाखेरि चाहिँ खरिद योजना तयार गर्नु पर्दैन भन्ने छ अब 10 लाखभन्दा माथि अथवा चाहिँ यो तोकिएको थ्रेसहोल्डभन्दा माथि जाने बित्तिकै हामीले चाहिँ वार्षिक खरिद योजना तयार गर्नुपर्दछ यो वार्षिक खरिद योजना भनेको चाहिँ के हो त भन्दाखेरि हामीले वर्षभरिमा के कति सामान खरिद गर्छौँ कति परिणाम खरिद गर्छौँ कुन विधिबाट खरिद गर्छौँ कहिले खरिद गर्छौँ कति मूल्यमा खरिद गर्छौँ लगायत चाहिँ अब चाहिँ खरिद सम्बन्धी काम कारबाहीलाई चाहिँ सजिलो बनाउनको लागि अथवा चाहिँ निर्धारित समयमा खरिद सम्बन्धी काम कारबाहीलाई टुङ्ग्याउनको लागि चाहिँ हामीले चाहिँ एनुअल चाहिँ प्रोक्योरमेन्ट प्लान बनाउनु पर्ने हुन्छ त्यो पनि के छ त भन्दाखेरि 10 लाख रकमभन्दा कमको परेन 10 लाख रकमभन्दा बढीको खरिद गर्नुपर्ने हो चाहिँ वार्षिक खरिद योजना तयार गर्नुपर्छ भनेर चाहिँ यो सार्वजनिक खरिद नियालीको नियम 8 ले जोड दिएको पाइन्छ त्यसै गरी चाहिँ अर्को के छ त भन्दाखेरि यस्ता हामीले चाहिँ प्रोक्योरमेन्ट प्लानहरू बनाउँदाखेरि चाहिँ पिपिएमओले एउटा स्ट्यान्डर्ड ढाँचा तयार गरिदिएको छ यहाँहरूले चाहिँ सार्वजनिक खरिद अनुमानकारले भनेर चाहिँ अनुमान कार्यालयको वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ खरिद योजनाको ढाँचा वार्षिक खरिद योजनाको ढाँचा अथवा चाहिँ खरिद गुरु योजनाको ढाँचा भनेर चाहिँ त्यहाँ राखेको छ त्यो जुन ढाँचा छ त्यसलाई फेरबदल गर्न पाइँदैन
त्यही ढाँचाको अधीनमा रहेर हामीले हाम्रा प्लानहरू तयार बनाउनु चाहिँ प्रोग्राम प्लान बनाउनु पर्ने हुन्छ भन्ने कुराहरू जोडिदिएको पाइन्छ त्यसै गरी अब अलिकति त्योभन्दा लार्ज स्केलको खरिदको हकमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि खरिदको गुरुजना बनाउनु पर्ने हुन्छ अब यसको चाहिँ त्यो चाहिँ कस्तो छ भन्दाखेरि यसको थ्रेसहरू चाहिँ 10 करोडभन्दा बढीको छ 10 करोडभन्दा बढीको हाम्रो खरिद गर्नुपर्ने अवस्था भयो भने अथवा चाहिँ मेरो तोकेको सिलिङभन्दा बढीको खरिद गर्नुपर्ने अवस्थामा चाहिँ हामीले चाहिँ वार्षिक के अरे खरिदको गुरुजना नै मास्टर प्लान नै तयार गर्नुपर्ने हुन्छ विशेष गरी यो चाहिँ अघि हामीले वार्षिक खरिद योजना भनेर एक वर्ष एक सालको बनाउँछौँ भने खरिदको गुरु योजना भनेको चाहिँ एक वर्षभन्दा बढी अवधिको लागि हजुर बाह्र छैन खरिद योजना चाहिँ म भन्दै थिएँ खरिद वार्षिक खरिद योजना चाहिँ एक वर्षसम्मको खरिदको लागि हकमा चाहिँ र 10 लाखभन्दा बढीको खरिदको हकमा वार्षिक खरिद योजना बनाउँछौँ भने हामीले खरिदको गुरु योजना भने चाहिँ एक वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना र चाहिँ वार्षिक 10 करोडभन्दा बढीको चाहिँ खरिदको लागि हकमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि खरिदको चाहिँ गुरु योजना बनाउँछौँ भन्ने कुराहरू यो चाहिँ हाम्रो सार्वजनिक खरिदमा व्यवस्था भएको देखिन्छ त्यसै गरी अब हामीले खरिद प्रक्रियाका केही पूर्व शर्तहरू छन् त्यत्तिकै खरिद गर्न पाइँदैन भनेर चाहिँ अलिकति हामीलाई बन्देज लगाउन पनि खोजेको अवस्था देखिन्छ कानुनले किन भन्दाखेरि केही कन्डिसनहरू तैँले खरिद गर्नुभन्दा पहिले नै चाहिँ पुरा गरेको हुनुपर्छ भनेर यी कुराहरूमा जोड दिएको पाइन्छ जसमा चाहिँ अब हामीले के छ त भन्दाखेरि बजेटको व्यवस्था नभई खरिद गर्नु हुँदैन भनेर छ अथवा चाहिँ बजेटको सुनिश्चितता नभइकन खरिद कारवाही गर्नु हुँदैन भनेर चाहिँ अलिकति यो विषयलाई जोड दिएको पाइन्छ जस्तो अब चाहिँ कहिलेकाहीँ चाहिँ अपवादको रूपमा चाहिँ बहुवर्षीय आयोजना अत्यावश्यक खरिद गर्नुपर्ने हुन्छ ल भोलि चाहिँ यहाँ चाहिँ अब ठुलो डिजास्टर आउला तत्कालै खरिद गर्नुपर्ने होला अब बजेटको व्यवस्था तत्कालै भइ नसकेको अवस्था होला अथवा चाहिँ जुटाउन केही समय लाग्ला त्यस्तो अवस्थामा चाहिँ बजेट हुन्छ अनि खरिद गर्छु भनेर बस्ने अवस्था त भएन त्यो भएर अत्यावश्यक खरिदको र चाहिँ बहुवर्षीय आयोजनाहरूको हकमा बाहेक चाहिँ के छ त भन्दाखेरि बजेटको व्यवस्था नभइकन खरिद कारवाही गर्नु हुँदैन भनेर चाहिँ गरेको पाइन्छ यो कुरामा जोड दिएको पाइन्छ अथवा चाहिँ बजेट नभई खरिद गर्न पाइँदैन भनेर चाहिँ खरिद प्रक्रियाको पूर्व शर्तको रूपमा राखेको पाइन्छ त्यसै गरी कहीँ कहीँ चाहिँ अब के हुन्छ त भन्दाखेरि मुआवजा र क्षतिपूर्तिको कुराहरू पनि हुन्छ जस्तै हामीले कुनै चाहिँ रोड बनाउँछौँ कुनै योजनाहरू बनाउँछौँ अथवा चाहिँ जलविद्युत आयोजना बनाउँदा रोडको चाहिँ रोडहरू चाहिँ एक्सपान्सन गर्नुपर्ने कुराहरू आउला त्यहाँ चाहिँ मुआवजा र क्षतिपूर्तिको विषयहरू आउला भोलि हाम्रा खरिद कारवाहीमा अवरोध नहोस् अथवा चाहिँ खरिद हाम्रा खरिदका चाहिँ योजनाहरू निर्धारित समयमै सम्पन्न हुन् हाम्रा आयोजनाहरूले चाहिँ समयमै चाहिँ कार्य सम्पन्न हुने अवस्था होस् भन्नका लागि चाहिँ यो कुरालाई पनि यकिन गर्नुपर्ने हुन्छ अथवा मुआवजा र क्षतिपूर्तिको वितरणको लागि बजेट सुनिश्चित हुनुपर्छ किन भन्दाखेरि यसको आशय के हो त भन्दाखेरि खरिद कारवाही सरल र सहज होस् अथवा निर्धारित समय होस् भन्ने होस् त्यसै गरी अब निर्माण स्थलको व्यवस्थाको सन्दर्भमा पनि केही कुराहरू छ जस्तै हामीले केही निर्माण स्ट्रक्चरहरू बनाउँछौँ भने त्यहाँ रुख बिरुवा संरचनाहरू हटाउनु पर्ने कुरा होला वातावरणीय अध्ययन गर्नुपर्ने होला इआइए र आइएका विषयहरू होलान् होइन अब ती कुराहरू स्वीकृत गराएर मात्र चाहिँ बलपत्र आह्वान गर्नुपर्ने अथवा त्यो नभइकन चाहिँ खरिद सम्बन्धी कारवाही अगाडि बढाउनु हुँदैन अथवा चाहिँ जग्गा प्राप्ति गर्नुपर्ने कुरा छ भने कुनै कुनै स्ट्रक्चरको लागि जग्गा प्राप्त गर्ने र मात्र खरिद गर्नुपर्ने भनेर चाहिँ हाम्रो चाहिँ सार्वजनिक खरिद सम्बन्धी कानुनहरूले यी कुराहरूमा चाहिँ जोड दिएको अवस्था छ अब खरिदको प्रक्रिया के हुन्छ भन्ने विषयमा यहाँहरूलाई म अलिक संक्षिप्तमा कुरा गर्छु हामीले अघि भनौँ खरिदका योजना खरिदको गुरु योजना खरिदको पूर्व शर्तको विषयमा हामी कुरा गरिरहेका छौँ र खरिदको प्रक्रिया चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि अघि मैले सुरुमा भनेको थिएँ स्ट्यान्डिङ लिस्टको कुरा गरेको थिएँ मौजुदा सूची भनेर हामीले एक वर्षभरिमा के कति माल सामान कति परिणाममा कुन चाहिँ क्वालिटीको कति समयमा कसरी प्राप्त गर्छौँ कुन पद्धति र विधिबाट प्राप्त गर्छौँ भन्ने कुराहरूको सम्पूर्ण कुराहरूको गर्ने गरी जब हामीले वार्षिक खरिद योजना तयार गर्छौँ त्यो वार्षिक खरिद योजना तयार गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ हामीलाई एक वर्षभित्रमा आवश्यक पर्ने वस्तु तथा सेवा चाहिँ आपूर्तिकर्ता अथवा सेवा प्रदायकहरूसँग चाहिँ हामीले चाहिँ सार्वजनिक रूपमा सूचना प्रकाशन गरेर प्रस्ताव माग गर्छौँ र ती प्रस्ताव माग गरेका प्रस्तावहरूलाई चाहिँ अभिलेखीकरणको रूपमा अथवा चाहिँ त्यसलाई चाहिँ सूचीबद्ध हिसाबले हामीले त्यसलाई चाहिँ राख्छौँ अथवा चाहिँ कुन सामान कुन फर्म वा निकायबाट चाहिँ प्राप्त गर्ने गरी हाम्रो सूची दर्ता गरिया छ हेर्छौँ त्यो र सबैभन्दा पहिला चाहिँ मौजुदा सूची यही सूची तयार भइसके पछाडि अब हामीले र हाम्रो आवश्यकता बनाउनेको सामान कुन निकायबाट प्राप्त गर्ने भनेर त्यसपछि हामी सिलेक्सन गर्छौँ सबैभन्दा
पहिले मौजदा सूची तयार गर्ने काम हुन्छ यो चाहिँ विगतमा चाहिँ असार साउन महिना मात्र मौजदा सूची सूचीकृत हुने व्यवस्था थियो भने विद्यमान हालको खरिद कानुनको अनुसार चाहिँ यसलाई चाहिँ वर्षभरि ओपन गरेको अवस्था छ वर्षभरि नै हाम्रो चाहिँ हाम्रो मौजदा सूचीलाई चाहिँ अद्यावधिक गर्न सक्ने गरी कानुनले छुट दिएको अवस्था छ त्यसैगरी अब हामीले मौजदा सूची तयार भइसकेपछि अब हाम्रो चाहिँ प्रोक्योरमेन्ट प्लान भन्छ अघि मैले भने 10 लाख भन्दा कमको हकमा चाहिँ खरिदको गुरुजना बन्दैन तर 10 लाख भन्दा बढीको हकमा चाहिँ वार्षिक खरिद योजना बनाउँछौँ र तोकेको भनेको एक वर्षभन्दा बढी अवधिको र 10 करोड भन्दा बढीको खरिदको हकमा चाहिँ हामी खरिदको मास्टर प्लानहरू तयार गर्छौँ मास्टर प्लान तयार गर्छौँ र यस पछाडि अब के गर्छौँ त हाम्रो भन्दाखेरि हामी खरिद इकाइको गठन गर्छौँ खरिद इकाइको गठन अघि मैले भने हाम्रो आवश्यकता र कार्य प्रकृति र कार्यबोझको आधारमा खरिद इकाइको गठन गर्छौँ र विशेष गरी खरिद इकाइको हकमा चाहिँ के छ त भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले तोकेको व्यक्तिको संयोजकत्वमा चाहिँ बढीमा 3 सदस्यीय खरिद इकाइ गठन गर्न सक्ने भन्ने व्यवस्था छ त्यसमा चाहिँ अब आर्थिक प्रशासन शाखाको मान्छे हुन्छ त्यसै गरी चाहिँ जिन्सीको मान्छे हुन्छ होइन त्यसै गरी चाहिँ अब कार्यालय प्रमुखले तोकेको मान्छे हुन्छ भनेर कार्यालयको हकमा छ भने विद्यालयको हकमा भने प्रहले तोकेको कुनै चाहिँ अब टिचरको अध्यक्षतामा चाहिँ यो युनिटको गठन गर्न सकिन्छ जसमा चाहिँ स्टोर हेर्ने लेखा हेर्ने मान्छेलाई पनि जोड्न सकिन्छ अथवा कुनै त्यो सम्बन्धी विज्ञ एक्सपर्ट कोही कुनै शिक्षकको छ भने उहाँलाई पनि राखेर खरिद इकाइ गठन गर्न सकिन्छ खरिद इकाइ गठन गरिसके पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि हाम्रो लागत अनुमान तयार गर्छौँ हामीले के काम गर्न खोजेको अथवा कुन मालसामान वस्तु तथा सेवा प्राप्त गर्न खोजेको त्यसको विषयमा चाहिँ लागत अनुमान तयार गर्छौँ लागत अनुमान तयार गरेपछि मात्र अब हामीले कुन विधिबाट खरिद गर्ने हाम्रो लागत अनुमान रकम कति छ थोरै रकमको छ भने संक्षिप्त खरिद विधि अप्नाएर जस्तै भनेको चाहिँ सोझै खरिद हुनसक्छ सिलबन्दी खरिद हुनसक्छ अब ठुलो ठुलो रकमको खरिद गर्नुपर्ने छ भने चाहिँ बलपत्रबाट खरिद हुन्छ अथवा चाहिँ निश्चित रकमसम्मको उपभोक्ता समितिबाट खरिद गर्न सक्नुहुन्छ त्यसै गरी सार्वजनिक निकायले आफैले अमानतबाट पनि खरिद गराउन सक्छ 1 लाख रकमसम्मको बनाएको छ त्यो विधिबाट खरिद गर्ने कि हाम्रो लागत अनुमान रकम कस्तो छ हामीसँग समय कति छ हामीले चाहिँ अब चाहिँ कुन विधिबाट खरिद गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागत अनुमानको आधारमा तयार हुन्छ त्यसमा चाहिँ विभिन्न खरिद विधिहरू सार्वजनिक खरिद ऐनले व्यवस्था भएको देखिन्छ त्यो विधिहरू अप्नाएर हामी खरिद गर्छौँ विशेष त विद्यालयहरूको खरिद भनेको चाहिँ अब चाहिँ नमुना विद्यालय बाहेक अन्य विद्यालयहरूको खरिद भनेको चाहिँ ससानो खरिद हुनाले हामीले सोझै खरिद सिलबन्दीबाट गर्न सक्छौँ नमुना विद्यालयको अलिकति ठुलो चाहिँ भवन निर्माणको चाहिँ टेन्डर गर्नुपर्ने हुनसक्छ अलिक ठुलो प्रोक्योरमेन्टको हकमा चाहिँ बलपत्रको माध्यमबाट खरिद गर्नुपर्ने हुन्छ यो विधिबाट चाहिँ हामी खरिद गर्ने गर्छौँ के को आधारमा गर्छौँ त भन्दाखेरि खरिदको लागत अनुमानको आधारमा हामी खरिद विधि छनौट गर्छौँ त्यस पछाडि अब के हुन्छ त भन्दाखेरि हामीले खरिद विधि छनौट गरिसके पछाडि लागत अनुमानको स्वीकृति गर्छौँ र त्यस पछाडि अब लागत अनुमान स्वीकृत गरिसके पछाडि बोलपत्रको माध्यमबाट खरिद गर्नुपर्ने भने बोलपत्र सम्बन्धी कागजात तयार गर्छौँ सार्वजनिक रूपमा सूचना निकाल्छौँ र चाहिँ अब त्यस पछाडि चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसको मूल्याङ्कन गर्छौँ त्यस पछाडि चाहिँ हाम्रा खरिद कारहरू अगाडि बढ्ने अवस्था रहन्छ सानो खरिद गर्नुपर्ने छ 4-5 लाखसम्मको खरिद गर्नुपर्ने छ भने सोझै खरिदको माध्यमबाट गर्छौँ अथवा 20 लाखसम्म खरिद गर्नुपर्ने छ भने सिलबन्दी दरपत्रको माध्यमबाट खरिद गर्छौँ र यो माध्यमबाट चाहिँ हाम्रा खरिद कारवाहीहरू अगाडि बढ्छन् अब यस पछाडि मैले अघि भनेको थिएँ खरिद हाम्रो सार्वजनिक खरिद कानुनमा चाहिँ एउटा के छ त व्यवस्था भन्दाखेरि खरिदलाई टुक्र्याउन अथवा चाहिँ त्यसलाई चाहिँ प्रतिस्पर्धालाई सङ्कुचन हुने गरी अथवा चाहिँ कुनै व्यक्ति समूह सेवा प्रदायक आपूर्तिकर्ता निर्माण व्यवसायलाई चाहिँ फाइदा पुग्ने गरी चाहिँ खरिद कारवाही गराउन पाइँदैन भनेर चाहिँ बन्देज लगाएको देखिन्छ त्यही पनि के छ त भन्दाखेरि अलिकति यसलाई सजिलो व्यवस्था के छ भन्दाखेरि हामीले गर्ने हाम्रा खरिदलाई चाहिँ हामीले प्याकेजिङ गर्न सक्छौँ टुक्र्याउन सक्छौँ के छ के को आधारमा भन्दाखेरि चाहिँ आवश्यक तर उचितताको आधारमा प्रतिस्पर्धालाई सङ्कुचन नहुने गरी अथवा चाहिँ प्रतिस्पर्धालाई सीमितता नगर्ने गरी हाम्रा खरिद हाम्रो काम कारवाहीलाई चाहिँ सरलीकृत गर्ने गरी समयमा वस्तु तथा सेवा अथवा खरिद कारवाही पुरा गर्नको लागि वस्तु तथा सेवा प्राप्त गर्नको लागि चाहिँ हामीले प्याकेजिङ तथा समय विभाजन गर्न सकिन्छ भनेर सार्वजनिक खरिद नियालीको नियम 3 कममा व्यवस्था गरिएको पाइन्छ तर यसले के कुरामा जोड दिएको छ भन्दाखेरि यो प्याकेजिङ तथा समय विभाजन गर्दाखेरि चाहिँ खरिदको गुरुजना प्रतिकूल नहुने गरी बनाउनुपर्छ हाम्रो प्लान के छ खरिदको चाहिँ हाम्रो प्रोक्योरमेन्ट प्लान के छ त्यसको विपरीत हुने गरी चाहिँ गर्न पाइँदैन भनेर हामी सबैभन्दा पहिले हामीले के कुरा जोड दिएका थियौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ खरिद गर्नुपर्ने सामानहरूको सन्दर्भमा माल सामानको सन्दर्भमा अन्य सेवाको सन्दर्भमा हामी प्लान बनाउँछौँ त्यसकै आधारमा चाहिँ अब हाम्रो खरिद कार्य अगाडि बढ्छ भनेका थियौँ त्यही खरिद चाहिँ योजनाको आधारमा चाहिँ हामीले प्याकेजिङ गर्नुपर्छ त्योभन्दा फरक हिसाबले गर्न पाइँदैन भन्ने कुरा हो अब यसले के भन्छ त भन्दाखेरि यो गुरुजना उल्लेखित प्याकेजको सङ्ख्यामा प्रतिकूल नहुनुपर्छ भनेर चाहिँ हामीले त्यहाँ जे कुरा उल्लेख गरेका छौँ त्योभन्दा फरक हिसाबले गर्न पाइँदैन अथवा त्यो फरक हुने बित्तिकै कन्ट्राडिक्सन हुन्छ अथवा चाहिँ खरिद चाहिँ सङ्कुचन हुन्छ खरिदमा चाहिँ प्रतिस्पर्धा हुँदैन भन्ने चाहिँ कानुनी मनसाय रहेको देखिन्छ
यसरी हामीले चाहिँ हाम्रो आवश्यकताहरूलाई हाम्रो आवश्यकताको आधारमा हाम्रो प्राथमिकताको आधारमा हामीसँग प्राप्त समयावधिको आधारमा हाम्रो निड र एसेसमेन्टको आधारमा हामीले चाहिँ खरिदलाई पुर्याउन सक्छौँ. त्यो चाहिँ के को आधारमा भन्दाखेरि के त्यसले चाहिँ के चाहिँ हुनु भएन भन्दाखेरि खरिदलाई चाहिँ सङ्कुचन गर्नु भएन अथवा चाहिँ खरिदलाई सीमित नगरिकन हामीले चाहिँ खरिदलाई चाहिँ प्याकेजिङ गर्न सक्छौँ भनेर चाहिँ भन्न खोजेको. जस्तै उदाहरणको लागि विद्यालय भवन निर्माण भनेर यहाँहरूलाई पैसा रकम उपलब्ध भएको छ, यहाँको भवन निर्माण पनि गर्नुपर्ने छ, 2 कोठे 4 कोठे होला. यहाँहरूलाई चाहिँ के अरे त्यो भित्रका चाहिँ अन्य चाहिँ अब फर्निसिङका कुराहरू हुनसक्छन् अथवा चाहिँ त्यहाँ चाहिँ भवन निर्माण भनेपछि त्यो भित्रका अरू स्ट्रक्चरहरू चाहिँ अब चाहिँ बनाउने कुराहरू हुनसक्छन्. ती कुराहरूलाई प्याकेजिङ गर्न सकिन्छ भन्ने आशय हो. जस्तो त्यसलाई चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ यहाँले चाहिँ अब कम्पाउन्ड वाल भन्ने बनाउनु होला, यहाँले चाहिँ तलाथप भन्ने अर्को बनाउनु होला, यहाँ यसले चाहिँ अर्को चाहिँ कक्षा कोठा थप भन्ने होला होइन, अथवा चाहिँ रङ्गरगनको कुरा होला, फर्निसिङको कुराहरू होला. यसरी प्याकेजिङ गर्न सकिन्छ. तर चाहिँ अब डेडिकेटेड कामको लागि जुन निश्चित कामको लागि चाहिँ निश्चित काम गर्नुपर्ने गरी चाहिँ त्यो तोकिएको रकमलाई फेरि त्यसरी चाहिँ त्यो कामलाई अवरुद्ध हुने गरी चाहिँ गर्न पाइँदैन. तर त्यसबाट केही रकम बचत हुन्छ अथवा जो हुनसक्छ भने हाम्रो खरिदलाई चाहिँ प्याकेजिङ गरेर गर्न सकिन्छ, जसले चाहिँ प्रतिस्पर्धालाई सङ्कुचन गर्न हुँदैन भन्ने कुराहरू यसले गर्न खोजेको देखिन्छ. अब यस पछाडि हामीले हेरौँ खरिद योजनाको प्रकार के हुन्छ भन्दाखेरि, विशेष त हामीले चाहिँ हाम्रो सार्वजनिक खरिद नियालेको व्यवस्था अनुसार 2 प्रकारका खरिदहरू हुन्छ. एउटा चाहिँ वस्तु निर्माण कार्यको खरिद हुन्छ, अर्को चाहिँ परामर्शको खरिद हुन्छ. अथवा चाहिँ हामीले के बुझ्नुपर्ने भन्दाखेरि, माल सामान अन्य सेवाको खरिद एउटा हुनसक्छ भने परामर्श सेवाको अर्को खरिद हुनसक्छ. वस्तु निर्माण कार्यको खरिद भन्नाले कुनै भवन स्ट्रक्चर बनाउने अथवा कुनै जिन्सी माल सामानहरू प्राप्त गर्ने कुराहरूसँग जोडिन्छ भने परामर्श सेवाको खरिद भन्ने बित्तिकै हामीले कुनै चाहिँ अध्ययन अनुसन्धान गर्छौँ, कुनै ड्रइङ डिजाइनहरू बनाउँछौँ, कुनै चाहिँ अब प्रशिक्षण तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गर्छौँ, अथवा कुनै निकायबाट चाहिँ हाम्रो आवश्यकता प्राथमिकता बुझ्छौँ, विज्ञ सेवा खरिद गर्छौँ भने यस्ता किसिमका खरिदहरूलाई चाहिँ परामर्श सेवा खरिद भनेर बुझ्छौँ. र विशेषतः सार्वजनिक खरिद कानुनले के कुरामा जोड दिएको छ भन्दाखेरि, खरिद योजनाका प्रकार भन्ने एउटा चाहिँ वस्तु निर्माण कार्यको खरिद र अर्को चाहिँ परामर्श सेवाको खरिद भनेर चाहिँ 2 कुरामा जोड दिएको देखिन्छ. अब मैले अघि अलिकति यो विषयमा कुरा पनि गराएको थिएँ, हामीले खरिद योजना र खरिद योजनामा के कुराहरू समावेश गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के कस्ता सामानहरू खरिद गर्छौँ, कति समयमा खरिद गर्छौँ, त्यसको लागत कस्तो रहन्छ, लागत मूल्य, खरिद विधि के अब छनौट गर्छौँ, खरिद सम्झौता चाहिँ अब कसरी गर्छौँ, 1 वर्षीय हुन्छ कि बहुवर्षीय सम्झौता गर्छौँ कि होइन, त्यसमा चाहिँ अब पिपिएमओले के कुराहरू चाहिँ अब यो खरिद योजना समावेश गर्नुपर्ने भनेर तोकिएको छ, अथवा चाहिँ मन्त्रालय र विभागले चाहिँ त्यो विषयमा के कुराहरूमा चाहिँ आफ्नो तालुक निकायबाट चाहिँ निर्देश भएको छ, यी कुराहरूलाई राखेर हामीले चाहिँ हाम्रो प्लानहरू बनाउँछौँ भन्ने कुराहरू गरेका थिएँ. र यसको ढाँचाको चाहिँ मैले यहाँ ठ्याक्कै राखिनँ, यहाँहरूलाई चाहिँ अब त्यो हेर्नुहुन्छ भने यो उसमा चाहिँ के अरे यो चाहिँ सार्वजनिक खरिद अनुकारले भनेर चाहिँ त्यसको वेबसाइटमा गएर चाहिँ खरिदको योजना गुरु योजना भनेर चाहिँ त्यहाँ चाहिँ ड्राफ्टै राखेको छ, त्यो हेर्न यहाँहरूले सक्नुहुन्छ. यिनै कुराहरू त्यहाँ राखेको हुन्छ. अब यस खरिद सम्बन्धमा चाहिँ सार्वजनिक खरिद एनियाले भएका केही व्यवस्थाहरू के छन् त भनेर केही कुराहरू हेरौँ. यो चाहिँ अब विद्यमान खरिद एनियालीमा जोड दिएको विषयहरू छ. जस्तो चाहिँ अधिकार प्राप्त अधिकारीको आदेश बेगर खरिद गर्न नहुने भनेर चाहिँ अघि हामीले भन्यौँ, बजेटको व्यवस्था नभइकन खरिद गर्न पाइँदैन. तर अत्यावश्यक अवस्थामा चाहिँ अथवा चाहिँ विशेष अवस्थामा चाहिँ खरिद गर्ने बाहेक चाहिँ बजेट नभई खरिद गर्न पाइँदैन, अथवा चाहिँ त्यो खरिद गर्नुभन्दा अगाडि विभिन्न कुराहरू क्लियर भएको हुनुपर्छ, मुआवजा क्षतिपूर्तिको विषय, त्यसैको चाहिँ स्ट्रक्चरको विषय लगायतका कुराहरू अघि हामीले कुरा गरेका थियौँ. त्यसै गरी यसले चाहिँ के कुरामा जोड दिएको छ भन्दाखेरि चाहिँ अधिकार प्राप्त अधिकारीको आदेश बेगर खरिद गर्न नहुने भनेको छ. यो अधिकार प्राप्त अधिकारी को हो भनेर कानुनमा डिफाइन भएको देखिन्छ, अथवा कुनै इन्टिटीको प्रमुखलाई नै अधिकार प्राप्त अधिकारी भनेर मानेको पाइन्छ हाम्रो कानुनले. त्यही भएर उसको आदेश बेगर अथवा उसको स्वीकृति बेगर खरिद गर्न नहुने भनेर यो व्यवस्था भएको देखिन्छ. त्यसै गरी खरिद कार्य गर्नु अगाडि लागत अनुमान तयार गर्नुपर्ने, तर निर्माण कार्यबाहेक 1 लाख रुपियाँसम्मको खरिदमा लागत अनुमान तयार गर्न नपर्ने भनेर चाहिँ अलिकति हाम्रो काम कारबारलाई चाहिँ सरलीकृत गर्न खोजेको देखिन्छ. जसमा चाहिँ के छ भन्दाखेरि, खरिद गर्नुभन्दा अगाडि लागत अनुमान तयार गरेकै हुनुपर्छ. त्यो चाहिँ लागत अनुमान के को आधारमा तयार हुन्छ त भन्दाखेरि, विभिन्न कुराहरूको आधारमा लागत अनुमान तयार हुन्छ, त्यो म यहाँहरूलाई तल यो पछाडि आउँछु. र निर्माण कार्यको हकमा चाहिँ बाहेक चाहिँ 1 लाख रुपियाँसम्मको खरिदमा चाहिँ निर्माण कन्स्ट्रक्सनको काम बाहेक अन्य कामको हकमा चाहिँ 1 लाखसम्मको खरिदमा चाहिँ खरिदको लागत अनुमान तयार गर्नु नपर्ने भनेर चाहिँ अलिकति हामीले सहुलियत चाहिँ कानुनले दिएको अवस्था देखिन्छ. त्यसै गरी अघि हामीले भन्यौँ, तोकिएको रकमभन्दा थ्रेसहोल्डभन्दा बढी रकमको खरिद गर्दा खरिदको योजना र गुरु योजना तयार गर्ने कुराहरू हामीले गऱ्यौँ. त्यसै गरी यो सिलबन्दी दरबारपत्रको माध्यमबाट खरिद गर्दाको हकमा चाहिँ 15 दिनको सूचना दिने भन्ने कुराहरू छ.
त्यसैगरी बोलपत्रको सूचना निकाल्दाखेरि राष्ट्रिय स्तर भएको 30 दिनको र अन्तर्राष्ट्रिय बोलपत्र भएको 45 दिनको सूचना दिने भन्ने कुराहरु छ 5 लाख सम्मको सामानको माल सामान अघि हामीले भने सोझै खरिदको माध्यमबाट चाहिँ यो तीनटा फर्मसँग कोटेसनमा गरेर सिधै खरिद गर्न सकिन्छ भन्ने कुराहरु पनि खरिद कानुनमा व्यवस्था भएको देखिन्छ त्यसैगरी यो सम्झौता रकमको 20% मा नगर्ने गरी पेशकी दिन सकिने भनेर कुनै पनि अनि ठूलो किसिमको चाहिँ खरिद सम्झौताको हकमा चाहिँ पेशकी सम्बन्धमा यस्तो व्यवस्था भएको देखिन्छ त्यसैगरी अर्को हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि कालो सूचीमा रहेको फर्मा कम्पनीबाट आर्थिक कारोबार गर्न नपाइने भनेर चाहिँ प्रष्ट रूपमा भनेको देखिन्छ यो चाहिँ कालो सूचीमा त्यो फर्म छ कि छैन भन्ने कुरा चाहिँ सार्वजनिक खरिद नवन कार्यालयको वेबसाइटमा राखेको पाइन्छ त्यहाँ चाहिँ त्यो चाहिँ बेलाबेलामा चाहिँ अपडेट भइरहेको हुन्छ फलाना फलाना फर्महरूलाई चाहिँ कालो सूचीमा राखिएको भनेर उसले यकिन गरिरहेको हुन्छ त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ त्यसै गरी नेपालमा उत्पादित स्वदेशी माल सामानलाई प्रोत्साहित गर्नको लागि चाहिँ यो नेपालमा उत्पादित स्वदेशी माल सामान चाहिँ विदेशी माल सामानभन्दा 15% महँगो भए पनि स्वदेशी नै खरिद गर्नुपर्ने भनेर हाम्रो चाहिँ आन्तरिक उत्पादनलाई पनि यसले चाहिँ अलिकति प्रमोट गर्न खोजेको देखिन्छ हाम्रो कानुनले त्यसै गरी मौजुदा सूचीकृत फर्मबाट मात्र आर्थिक कारोबार गर्नुपर्ने मैले अघि भने हामीसँग जे जे चाहिँ एक वर्षभित्रमा सूचीकृत फर्महरू छन् ती फर्मबाट मात्र आर्थिक कारोबार गर्नुपर्छ भन्ने कुराहरू हुन्छ त्यसै गरी 20,000 रुपियाँभन्दा कम रकमको माल सामान चाहिँ स्थायी लेखा नम्बर र मूल्य अवधि कर प्रणाली प्राप्त नगरेका फर्मबाट गर्न सकिने भन्ने छ यो चाहिँ साविकमा 5,000 चाहिँ प्यानबाट गर्न सकिने भन्ने व्यवस्था थियो अहिले चाहिँ प्यान बिलबाट 20,000 रकमसम्मको चाहिँ खरिद गर्न सकिन्छ भनेर चाहिँ यो अलिकति यसमा जोड दिएको पाइन्छ 20 लाख रुपियाँसम्म नम्बर भन्दा बढीको खरिद भएकोमा चाहिँ बोलपत्रकै माध्यमबाट खरिद गर्नुपर्छ भन्ने आएको छ 5 लाख रुपियाँसम्म सोझै खरिदको माध्यमबाट भने अघि मैले 20 लाखसम्म चाहिँ शिरबन्दी दरपत्रको माध्यमबाट भने त्यसै गरी 20 लाखभन्दा बढीको भएमा चाहिँ खरिद बोलपत्रकै माध्यमबाट खरिद गर्नुपर्छ भन्ने कुराहरू जोड दिएको पाइन्छ त्यसै गरी लागत अनुमान रकमको 2%-3% रकम चाहिँ यो चाहिँ बोलपत्र जमानत राख्नुपर्ने 5%सम्म चाहिँ धरोटी राख्नुपर्ने होइन यस्ता कुराहरू चाहिँ सार्वजनिक खरिद ऐनले ऐन तथा नियमहरूमा व्यवस्था भएको देखिन्छ यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यसै गरी अर्को अब हामीले हेरौँ खरिद विधिहरू हामीले के विधिहरू माध्यमबाट चाहिँ खरिद गर्छौँ हाम्रा कानुनमा चाहिँ विद्यमान कानुनमा के कस्ता त्यस्ता विधिहरू छन् भन्ने विषयमा संक्षिप्त चर्चा गरौँ जसमा चाहिँ माल सामान निर्माण कार्यको हकमा चाहिँ अन्तर्राष्ट्रिय बोलपत्र राष्ट्रिय बोलपत्र सिलबन्दी दरपत्र सोझै खरिद उपभोक्ता समिति मार्फत खरिद अमानतको माध्यमबाट खरिद त्यसै गरी यो क्याटलग सपिङ लगायतको माध्यमबाट खरिद भनेर चाहिँ विभिन्न विधिहरूको चाहिँ यो माल सामान निर्माण कार्यको हकमा भएको देखिन्छ भने परामर्श सेवाको हकमा चाहिँ के छ त भन्दाखेरि एउटा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी भनेको चाहिँ विभिन्न हाम्रा सूचीकृत फर्महरूबाट चाहिँ प्रतिस्पर्धात्मक प्रस्ताव भनेको चाहिँ सबैभन्दा न्यून र हामीले चाहेको स्पेसिफिकेसन बुझ्यौँ हाम्रो चाहिँ चाहेको क्वालिटी बुझ्यौँ सर्भिस दिन सक्छ त्यसबाट खरिद गर्न सक्छौँ अथवा चाहिँ सोझै नेगोसिएसनको माध्यमबाट पनि हामीले चाहिँ यो चाहिँ सेवा तपाईँले कतिमा उपलब्ध गराउनुहुन्छ भनेर नेगोसिएसनको माध्यमबाट पनि खरिद गर्न सकिने गरी चाहिँ के छ त भन्दाखेरि चाहिँ खरिद विधिमा व्यवस्था भएको देखिन्छ विशेष त चाहिँ माल सामान निर्माण कार्यको हकमा र परामर्श सेवा खरिदको हकमा अब यी विभिन्न विधिहरूमध्ये अब सम्पूर्ण विधिहरू चाहिँ अब विद्यालयको हकमा त्यति बढी लागू हुन नसक्ला त्यही पनि केही विधिहरू चाहिँ अवलम्बनुहुन्छ जस्तै सोझै खरिदको विधि अवलम्बन हुनसक्छ चाहिँ सिलबन्दी दरपत्रको विधि अवलम्बन हुनसक्छ उपभोक्ता समितिको विधि अवलम्बन हुनसक्छ अथवा चाहिँ ठुलो त्योभन्दा चाहिँ तोकिएको थ्रेसहोल्डभन्दा बढीको खरिदको हकमा चाहिँ बोलपत्रको माध्यमको विधि पनि खरिद विधि उपयोग हुनसक्छ यसमा चाहिँ मैले केही विधिहरूको विषयमा यहाँ तल चर्चा गरेको छु जसमा चाहिँ सबैभन्दा पहिले सोझै खरिद सम्बन्धी व्यवस्था के छ त भन्दाखेरि हामीले चाहिँ अब यो चाहिँ कानुनमा भएको व्यवस्था के देखिन्छ त भन्दाखेरि माल सामान निर्माण कार्य परामर्श सेवा तोकिएको सीमा भनेको 5 लाखसम्मको चाहिँ सोझै खरिद गर्न सकिन्छ यो सोझै खरिद गर्ने सन्दर्भमा पनि केही कुराहरू यकिन गर्नुपर्छ अथवा चाहिँ केही कुराहरू चाहिँ हेर्नुपर्छ परीक्षण गर्नुपर्छ भनेर कानुनले व्यवस्था भएको देखिन्छ सोझै खरिद गर्न गरी त्यो खरिद गर्नु अघि त्यो माल सामान हामीसँग मौजा छ कि छैन अथवा चाहिँ त्यो सामान हामीलाई आपूर्ति गर्ने आपूर्तिकर्ताको योग्यता पुगेको छ कि छैन अथवा त्यो सामान हामीलाई डेलिभरी गर्नुले सक्छ सक्दैन त्यो सामानको क्वालिटी कस्तो अवस्था छ गुणस्तर कस्तो छ त्यसको प्राइस चाहिँ कस्तो छ अथवा चाहिँ त्यसको चाहिँ मार्केटसँग चाहिँ अथवा चाहिँ हामीले तोकेको लागत अनुमानसँग चाहिँ लागत अनुमानसँग मिल्दो छ कि छैन अथवा चाहिँ बढी चाहिँ मूल्य वृद्धि भएको अवस्था के छ यी कुराहरू हेरेर मात्र सोझै खरिद गर्नुपर्ने भनेर कानुनले व्यवस्था भएको देखिन्छ र यसमा चाहिँ के छ त भन्दाखेरि हामीले यो सजिलो र सरल विधि पनि हो खरिदको सम्बन्धमा 3 हामीसँग सूचीकृत भएका फर्महरूसँग प्रतिस्पर्धात्मक प्रस्ताव माग गर्छौँ उनीहरूसँग चाहिँ कोटेसन माग्छौँ र सबैभन्दा न्यून कुन छ अथवा चाहिँ हाम्रो आवश्यकता प्राथमिकता भयो जुन चाहिँ जसले चाहिँ सर त्यो सेवा उपलब्ध गराउन सक्छ त्योसँग हामी चाहिँ खरिद गर्न सक्छौँ भनेर चाहिँ सोझै खरिद सम्बन्धी व्यवस्थाको हामी अवलम्बन गर्न सक्छौँ
र यसमा चाहिँ अलिकति के छ त भन्दाखेरि अलिकति कानूनले चाहिँ छुट दिएको अथवा अपवादको रूपमा चाहिँ 20 लाख सम्मको औषधिजन्य मालसामान पनि सोझै खरिद गर्न सकिन्छ भनेर चाहिँ यो औषधिजन्य मालसामान बाहेक अन्य मालसामान निर्माण गरेर परामर्शक सेवाको हकमा चाहिँ 5 लाखै हो तर औषधिको हकमा चाहिँ अलिकति फ्लेक्सिबल भएको देखिन्छ त्यसैगरी नेपालमा उत्पादित चाहिँ कुनै 15 लाख रुपैयाँ सम्मको मालसामान पनि अघि मैले भने स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने गरी चाहिँ नेपालमा उत्पादित 15 लाख सम्मको मान चाहिँ माल रुपैयाँ सम्मको मालसामान चाहिँ सूचना प्रकाशन गरेर त्यो पनि अब सिधै गरेर हैन सूचना प्रकाशन गरेर अब 15 दिनको सूचना प्रकाशन गरेर खरिद गर्न सकिने भनेर चाहिँ यो व्यवस्था भएको देखिन्छ के छ त भन्दाखेरि 15 लाख रुपैयाँ सम्मको मालसामानको हकमा स्वदेशी उसको हकमा त्यसैगरी अर्को चाहिँ यो के छ त भन्दाखेरि खरिदलाई चाहिँ अब टुक्राउन नपाइने अथवा चाहिँ भन्ने कुराहरू अघि हामीले गर्यौँ अथवा चाहिँ एउटै फर्मबाट चाहिँ पटक पटक खरिद गर्न नपाइने अथवा चाहिँ दोहोऱ्याएर खरिद गर्न नपाइने भन्ने कुराहरू पनि जोड दिएको पाइन्छ एकै फर्मबाट एक वर्षमा पटक पटक खरिद गर्न नपाउने जस्तो यो खरिदलाई टुक्राएर हामीले एउटा फर्मबाट 5 लाख खरिद गऱ्यौँ अहिले चाहिँ माघ महिनामा फागुन लागेपछि फेरि 5 महिनामा 5 लाखमा फेरि त्यही फर्मबाट खरिद गर्ने गरी चाहिँ खरिद कारवाही गर्न पाइँदैन यो सोझै खरिदको चाहिँ एक वर्षमा एउटा फर्मबाट एकपटक मात्र हुन्छ भनेर चाहिँ अलिकति हामीलाई सङ्कुचित बनाएको अवस्था छ र त्यसलाई चाहिँ अलिकति खरिदलाई चाहिँ व्यवस्थित बनाउन खोजेको देखिन्छ र अघि मैले भने सोझै खरिद गर्नु अघि केही कुराहरू यकिन गर्नुपर्ने हुन्छ हाम्रो स्टोरको अवस्था के छ योग्यताको अवस्था के छ त आपूर्तिकर्ताको त्यसको क्वालिटीको अवस्था के छ प्राइसको अवस्था के छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भन्ने कुराहरू मैले यहाँ जोड दिन खोजेको हो अब त्यस पछाडि अर्को हाम्रो विद्यालयको हकमा चाहिँ प्रयोगमा आउने विधि भनेको चाहिँ सिलबन्दी दरपत्रको माध्यमबाट खरिद हुन सक्छ अब यसको चाहिँ थ्रेसहोल्ड अलिकति सोझै खरिदको भन्दा बढी छ अघि हामीले सोझै खरिद भन्दा 5 लाखसम्मको हकमा चाहिँ सोझै खरिद भन्ने कुरा गऱ्यौँ तर अब यो सिलबन्दी दरपत्रको हकमा चाहिँ 5 लाखभन्दा बढी रकमको 20 लाखभन्दा कमको हकमा चाहिँ के छ त भन्दाखेरि त्यस्ता मालसामान निर्माण कार्य अन्य सेवाहरू प्राप्त गर्नुपर्नेछ परामर्श सेवा प्राप्त गर्नुपर्नेछ भने हामीले चाहिँ सिलबन्दी दरपत्रको माध्यमबाट खरिद गर्न सक्छौँ र यसको पनि के छ त भन्दाखेरि चाहिँ अघि मैले भने अपवादको रूपमा एक्सरे हुनसक्छ इसिजी मेसिन हुनसक्छ औषधिजन्य मालसामान हुनसक्छ रोगको निदान तथा उपचारको लागि प्रयोग हुने स्वास्थ्य सम्बन्धी उपकरण हुनसक्छ विशेष गरी मेडिकल डिभाइस र मेडिकल प्रोडक्टहरूमा चाहिँ यसको रकम चाहिँ 50 लाखसम्म चाहिँ खरिद गर्न सकिन्छ भनेर चाहिँ कानुनले छुट दिएको अवस्था छ अथवा चाहिँ औषधिजन्य चाहिँ वस्तुहरूको हकमा चाहिँ अलिकति फ्लेक्जिबल छ त्यो बाहेक अन्य मालसामान निर्माण कार्य अन्य सेवाको हकमा चाहिँ 20 लाख रकमसम्मको हकमा चाहिँ अथवा 5 लाख रुपियाँभन्दा बढी 20 लाख रुपियाँसम्मको हकमा चाहिँ सिलबन्दी दरपत्रको माध्यमबाट खरिद गर्न सकिन्छ भनेर चाहिँ यो विधिको व्यवस्था भएको देखिन्छ यो पनि विद्यालयलाई उपयोगी हुन्छ त्यसै गरी यसको तयारीको हकमा चाहिँ केही कुराहरू गरेको छ जस्तो के कुराहरूको हकमा चाहिँ तयारी गर्नुपर्ने हुन्छ भनेर चाहिँ यो सिलबन्दी दरपत्रको माध्यमबाट खरिद गर्नु अगाडि चाहिँ जस्तो चाहिँ के छ त भन्दाखेरि त्यो सामानको स्पेसिफिकेसन कस्तो छ त्यसको गुणस्तर परिणाम के छ त्यसको चाहिँ हामीले आपूर्ति गर्दाखेरि के शर्तहरू राख्छौँ त्यसको समयको कति समयभित्र त्यो सामानहरू डेलिभरी हुन्छ यी सम्पूर्ण कुराहरू उल्लेख गरेर चाहिँ हामीले चाहिँ सिलबन्दी दरपत्रको फारम तयार गर्नुपर्ने हुन्छ यो फारम पनि के छ त भन्दाखेरि सार्वजनिक खरिद अनुमोदन कार्यालयले एउटा स्ट्यान्डर्ड बनाइदिएको छ स्ट्यान्डर्ड बनाइदिएको छ सिलबन्दी दरपत्रको लागि चाहिँ नमुना फारम भनेर त्यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ जसमा चाहिँ के कुराहरूमा जोड दिएको छ भन्दाखेरि चाहिँ त्यो मालसामान निर्माण कार्य कति समय प्राप्त गर्छौँ कुन स्ट्यान्डर्डमा प्राप्त गर्छौँ के कन्डिसन राख्छौँ त्यसको स्पेसिफिकेसनको अवस्था के रहन्छ त्यसै गरी चाहिँ दरपत्रदाताहरूको चाहिँ जसले एप्लिकेसन गर्छ उसहरूको चाहिँ योग्यताको अवस्था कस्तो छ कार्य सम्पादन जमानत आवश्यक पर्ने हो भने यो चाहिँ पर्फर्मेन्स ब्याङ्क ग्यारेन्टीको आवश्यक पर्छ पर्दैन सिलबन्दी दरपत्रको कति समयसम्म मान्य हुन्छ सिलबन्दी दरपत्रको चाहिँ दस्तुर कति हो सिलबन्दी दरपत्रको मूल्याङ्कन गर्ने तरिका के हुन्छ कुन मेथड विधिबाट हामी गर्छौँ भनेर चाहिँ यस्ता कुराहरूको चाहिँ पूर्व तयारी गरेर मात्र चाहिँ सिलबन्दी दरपत्र आह्वान गर्नुपर्छ भनेर चाहिँ हामीलाई मार्गदर्शन गरेको अवस्था छ हाम्रो सार्वजनिक हाम्रो खरिद कानुनले अब यी कुराहरू यकिन गरे पछाडि हामी के गर्छौँ त भन्दाखेरि राष्ट्रिय वा स्थानीय स्तरको चाहिँ समाचार पत्रमा चाहिँ 15 दिनको समय दिएर हामी चाहिँ सिलबन्दी दरपत्रको सूचना प्रकाशन गर्छौँ अथवा चाहिँ सूचना आह्वान गर्छौँ त्यसमा चाहिँ के कुराहरू हेर्छौँ त भन्दाखेरि जमानत कति राख्नुपर्ने हो त्यसको चाहिँ सिलबन्दी दरपत्र पठाउने तरिका माध्यम के हो कसरी कुन माध्यमबाट चाहिँ पेस गर्नुपर्नेछ त्यसको पेस गर्नुपर्ने अन्तिम मिति कहिले हो कहाँ पेस गर्नुपर्ने कति समयभित्र पेस गर्नुपर्ने भनेर चाहिँ हामीले क्लियरली गरिदिनुपर्ने हुन्छ जस्तै चाहिँ अब चाहिँ 15 दिनको भनेपछि आज 10 गते सूचना निस्क्यो भने 15 दिन कहिले हुन्छ त्यो दिन यकिन गरेर त्यसको पनि कति बजीसम्म अब कार्य समयभित्र हो कि अथवा 1 बजी 2 बजीसम्म हो कि अथवा त्यो दिन सार्वजनिक बिदा पऱ्यो भने त्यसको भोलिपल्टसम्मलाई मान्ने गरी हो कि ती सम्पूर्ण कुराहरू चाहिँ हामीले यकिन गर्नुपर्ने हुन्छ क्लियरली त्यो किन भन्दाखेरि चाहिँ अब निवेदनकर्ता अथवा चाहिँ
सिलवनी दरौ पत्र दाताहरुलाई सजिलो होस् हाम्रो सूचनाहरु चाहिँ सही तरिकाले पुगोस् अथवा चाहिँ हामीले चाहिँ माग गरेको चाहिँ वस्तु तथा सेवा निर्माण कार्य परामर्श सेवाको जुन हामीले चाहिँ आवश्यकता हो त्यो आवश्यकता बमोजिमको काम होस् भन्ने हिसाबले यस्ता कुराहरु चाहिँ हाम्रो सूचनामा क्लियरली रूपमा लेखिदिनु पर्ने हुन्छ अ त्यसमा चाहिँ अलिकति के कुरामा फेरि जोड दिएको छ भन्दाखेरि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने सन्दर्भमा हाम्रो खरीद कानूनले विशेष गरी हामीले चाहिँ तीनवटा दरौ पत्रहरू चाहिँ पेस हुनुपर्छ अथवा चाहिँ तीनवटा भन्दा कम पेस भयो भने चाहिँ सूचना प्रकाशन गर्दा फेरि रिनोटिस गर्नुपर्ने भनेर चाहिँ त्यो कुरामा व्यवस्था भएको देखिन्छ अथवा चाहिँ यसको मुख्य आशय के भन्दाखेरि चाहिँ कुनै चाहिँ सीमित वर्ग समुदाय अथवा चाहिँ सीमित फर्म कम्पनीले मात्र चाहिँ यसको अवसरको उपयोग गर्न नपाउन् सबैलाई यसको अवसर पुगोस् र चाहिँ प्रतिस्पर्धा पनि होस् अथवा चाहिँ त्यसले चाहिँ लागत मूल्यलाई पनि अलिकति गरोस् भनेर चाहिँ त्यो कुराहरूमा पनि जोड दिएको होस् जोड दिने हिसाबले चाहिँ न्यूनतम तिनवटा चाहिँ पर्नै पर्छ तिनवटा परेन भने रिनोटिस गर्ने र रिनोटिस गर्दाखेरि पनि परेन भने जतिवटा छ त्यतिलाई चाहिँ मध्येबाट मूल्याङ्कन गरेर अवार्ड गर्ने भनेर चाहिँ त्यो बाधा नपर्ने भनेर चाहिँ दोस्रो पटकको हकमा चाहिँ अलिकति सहुलियत दिएको अवस्था छ त्यसै गरी सिलवन्दी दरौपत्रको दस्तुर चाहिँ 1,000 रुपियाँ लाग्ने यसको दिन अवधि चाहिँ 45 दिनको मान्य अवधि हुने भनेको छ त्यसै गरी चाहिँ यसले चाहिँ सिलवन्दी दरौपत्रको अघि हामीले भन्यौँ मूल्याङ्कन समितिले सिलवन्दी दरौपत्रको मूल्याङ्कन गर्छ त्यो मूल्याङ्कन सिलवन्दी दरौपत्र हामीले जहिले खोल्छौँ त्यो खोलिसके पछाडि यसलाई चाहिँ 15 दिनभित्र टुङ्ग्याउनुपर्छ अथवा यसको कारवाही चाहिँ 15 दिनभित्र चाहिँ निर्णय गरिसक्नुपर्नेछ भनेर चाहिँ त्यस्तो किसिमको बाध्यात्मक व्यवस्थाहरू छ र निर्णय भएको जानकारी चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले सबै दरौपत्र दातालाई दिन्छौँ चाहिँ यो चाहिँ फलानाको दरौपत्र स्वीकृत भयो भन्ने जानकारी दिन्छौँ र त्यो जुन हामीले जसलाई अवार्ड गर्छौँ जसको चाहिँ सिलवानी दरौपत्र स्वीकृत गर्छौँ उसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि 7 दिनभित्र चाहिँ सूचना 7 दिनभित्र ल चाहिँ तपाईँले तोकियो बमोजिमको चाहिँ जमानत राखेर सम्झौता गर्न आउनुहोस् भनेर सूचना दिन्छौँ र सोही बमोजिम उनले चाहिँ सूचना प्राप्त गरेको 7 दिनभित्र चाहिँ तोकिएको बमोजिमको कार्य सम्पादन जमानत अथवा बिड सिक्युरिटी के हो त्यो राखेर चाहिँ उ चाहिँ सम्झौता गर्न आउँछ त्यस पछाडि उसँग सम्झौता गरेर हामी काम दिन्छौँ र पछि मूल्याङ्कनको आधारमा यसको भुक्तानी गर्ने कुराहरू हुन्छ यी कुराहरू चाहिँ सिलवानी दरौपत्रको माध्यमबाट खरिद गर्दाखेरि यकिन गर्नुपर्ने हुन्छ त्यसै गरी अब यो सिलवानी दरौपत्र पेस गर्ने कुराहरू मैले भन्दै थिएँ सिलवानी दरौपत्र कार्यालयबाट फारम खरिद गरी सोही फारममा पेस गरेको परीक्षण गर्ने भनेर चाहिँ यो भन्ने कुराहरू मैले अघि भनिसकेँ कार्यालय प्रमुखको दस्तखत भई छाप लागेको हुनुपर्छ यी कुराहरू यकिन हुनुपर्छ त्यसै गरी अघि मैले ब्याङ्क ग्यारेन्टीको कुरा गरिरहेको थिएँ जमानतको यसको अवधि चाहिँ 75 दिनको हुने मान्य अवधि 45 दिनको हुने भनेर मैले चाहिँ यहाँहरूसँग चाहिँ प्रस्तुत गरिसकेको छु त्यसै गरी अर्को विधि भनेको चाहिँ हामीले चाहिँ उपभोक्ता समिति वा लाभग्राही समुदायबाट गर्ने भनेर गर्छौँ विशेष त विद्यालयहरूको खरिद अब चाहिँ यो चाहिँ उपभोक्ता समिति मार्फत गर्न सकिने भनेर पनि गर्न त्यो किसिमको व्यवस्था भएको देखिन्छ अथवा चाहिँ हामीले अवलम्बन र अभ्यासमा ल्याइरहेको पनि छौँ यसमा चाहिँ तोकिएको सीमा भनेर चाहिँ 1 करोड रकमसम्मको साविकमा चाहिँ यो चाहिँ 60 लाख थियो अहिले बढाएर चाहिँ यसको चाहिँ सार्वजनिक खरिद नियालेको संशोधनले चाहिँ यसलाई चाहिँ 1 करोड रकमसम्मको चाहिँ काम चाहिँ उपभोक्ता समितिहरू गराउने तर त्यसको त्यसमा चाहिँ के छ त भन्दाखेरि लाभग्राही समुदायको पनि अथवा चाहिँ जनसहभागिताको रकम पनि यकिन हुनुपर्ने भन्ने लगायतका केही कुराहरू यसले जोड दिएको पाइन्छ यसमा हेर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि उपभोक्ता समिति मार्फत गराउने कामहरू चाहिँ मितव्यता होस् गुणस्तरीय होस् दिगो होस् र चाहिँ त्यसलाई चाहिँ उपभोक्ताहरूले नै ओनरसिप गर्ने अवस्था आओस् त्यसले चाहिँ रोजगारीको सिर्जना पनि होस् अथवा चाहिँ त्यहाँ जो स्टेक होल्डर हुन् उनीहरूको पनि सक्रिय सहभागिता होस् भन्ने कन्सेप्टले चाहिँ उपभोक्ता समितिको चाहिँ अवधारणा आएको तर दुर्भाग्य हाम्रोमा के छ त भन्दाखेरि हामीले यसको अवलम्बन अभ्यास के गरेका छौँ भन्दाखेरि ठुल्ठुला हेभी मेसिनरी उपकरणहरू चलाइदिएका छौँ उपभोक्ता समितिबाट हुने कामलाई पनि अब ठेकदार मार्फत गराएर चाहिँ ठेकदारी प्रथालाई प्रमोट गर्न खोजेका छौँ विशेष अनि यस्ता किसिमका विकृतिहरू आएको हुनाले अहिले चाहिँ यसको सन्दर्भमा फेरि मूल्याङ्कन गर्ने भन्ने कुराहरू पनि उठिरहेको छ सहरी विकास मन्त्रालयले त यसको लागि समिति नै बनाएको अवस्था छ बनाएर अध्ययन गरिरहेको अवस्था छ हेरौँ अब आउँदाखेरि चाहिँ अब यसलाई कसरी परिष्कृत भएर आउँछ अब आउँदा खरिद कानुनमा त्यो कुराहरू हेर्न बाँकी छ त्यही पनि उपभोक्ता समितिको आशय के हो त भन्दाखेरि स्थानीय समुदायबाटै होस् स्थानीय समुदायलाई रोजगारी सिर्जना होस् उनीहरूकै सहभागिताको आधारमा चाहिँ विकास निर्माणका कामहरू हुन् उनीहरूले ओनरसिप लिउन् भन्ने हिसाबले आएको कन्सेप्ट हो यो नराम्रो कन्सेप्ट चाहिँ होइन तैपनि यसको प्रयोग चाहिँ र अवलम्बन अलिकति चाहिँ अब
सही हुन नसक्दाखेरि अलिकति समस्याको अवस्था देखिन्छ यसमा र यसमा हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि एक करोड रकमसम्मको खरिदको हकमा चाहिँ उपभोक्ता समिति वा लाभग्राही समूह दर्ता गराउने भनेर चाहिँ सार्वजनिक खरिद नियालीको नियम 97 मा यस सम्बन्धी व्यवस्था भएको देखिन्छ र यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो एक करोडको लागत अनुमानमा मूल्य अवधि कर ओभरहेड कन्टिजेन्सी रकम र जनसहयोगको अंश पनि समावेश गर्ने भनेर चाहिँ यो विषय देखेको पाइन्छ जस्तो चाहिँ एक करोड रकम भएको कुनै चाहिँ अब लागत अनुमान हामीले चाहिँ अब त्यो किसिमको खरिद योजनाहरू कारवाही अगाडि बढाउनु पर्नेछ भने त्यसमा भ्याटको विषय पनि जोडिन्छ कन्टिन्जेन्सीको रकम पनि जोडिन्छ जुन चाहिँ अब म्याक्सिमम 5% कट गर्न सकिन्छ भन्ने छ त्यसै गरी त्यसमा चाहिँ स्थानीय जनसहभागिताको अंश कति हो भनेर चाहिँ अब 10% विशेषतः अब यो चाहिँ 10%को हकमा देखिन्छ अब योभन्दा अलिक अगाडि चाहिँ 20%को पनि अवलोकन अभ्यास भएको थियो यस्ता किसिमका कुराहरू पनि यकिन गर्नुपर्ने हुन्छ भनेर चाहिँ जोड दिएको देखिन्छ अब यसको हकमा चाहिँ के छ त भन्दाखेरि सूचना प्रकाशन गर्दाखेरि आवश्यक कुराहरू खुलाइयो भन्नाले अब के कुराहरू के कामहरू हामीले गर्नुपर्नेछ त्यो कुराहरूलाई सार्वजनिक सूचना प्रकाशन गरी प्रस्ताव माग गर्ने भनेर चाहिँ भन्ने कुराहरू छ र चाहिँ उपभोक्ता समिति लाभग्राही आहोवा समुदाय आफैले निवेदन दिने भनेर पनि सार्वजनिक खरिद नियालीमा यसको व्यवस्था भएको देखिन्छ यसलाई चाहिँ के गर्न सकिने रहेछ त भन्दाखेरि सार्वजनिक रूपमा सूचना प्रकाशन गरेर वा चाहिँ उपभोक्ता समिति आफैले निवेदन दिएर पनि यो सम्बन्धी खरिद कारवाही अगाडि बढाउन सकिन्छ भनेको छ र सूचनामा समावेश गर्नुपर्ने भनेर के कुराहरू छ भन्दाखेरि काम वा सेवाको प्रकृति भने के काम गर्नुपर्ने हो त्यो कति परिणाममा गर्नुपर्ने हो लाग्ने रकम त्यसको कति हो उपभोक्ता समिति वा लाभग्राही समुदायले बिहोर्नुपर्ने रकम कति हो उनीहरूको जनसहभागिताको अंश के हो भन्ने कुराहरू चाहिँ सूचनामा राख्नुपर्छ र सम्झौता गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि निवेदन प्राप्त भएपछि आवश्यकता अनुसार छलफल वार्ता निर्माण स्थलको भ्रमण गरी त्यस्तो काम वा सेवाको सम्बन्धमा खरिद सम्झौता गर्ने भनेर सार्वजनिक खरिद नियालीको नियम 97 जोड दिएको पाइन्छ हामीले सार्वजनिक रूपमा सूचना प्रकाशन गरिसके पछाडि हामीले निवेदन आह्वान गरिसके पछाडि अब त उपभोक्ता समितिले चाहिँ निवेदन पेस गरिसके पछाडि त्यो उपर चाहिँ छलफल वार्ताको माध्यमबाट अथवा चाहिँ साइट भिजिट गरेर त्यो सेवाको सन्दर्भमा अथवा चाहिँ त्यो कामको सन्दर्भमा चाहिँ खरिद सम्झौता गर्न सकिने भन्ने कुराहरू छ कानुनले तोकेको विषयहरू सम्झौता समावेश गरेको हुनुपर्ने भनेर अब के कुराहरू चाहिँ उपभोक्ता समिति अर्थ गर्नुपर्ने भनेर खुलाउनु पर्ने भनेर सूचना कुराहरू हुन्छ अथवा चाहिँ कुनै कुराहरू एग्रिमेन्टमा राख्नुपर्ने कुराहरू छ भने त्यो कुराहरू राख्नुपर्ने हुन्छ र 60 लाख रुपियाँभन्दा बढीको लागतमा चाहिँ समुदायको योगदान राख्नुपर्ने भनेर चाहिँ त्योभन्दा कम रकमको हकमा चाहिँ लागत अनुमानको सन्दर्भमा यसले केही बोलेको देखिँदैन अथवा चाहिँ 60 लाख रुपियाँभन्दा बढीको लागत अनुमानमा चाहिँ यो चाहिँ जनसहभागिताको अंश पनि यकिन गर्नुपर्छ भनेर चाहिँ जोड दिएको पाइन्छ यस पछाडि यसको भुक्तानी के हुन्छ भन्ने कुराहरू हेरौँ यसको भुक्तानीको सन्दर्भमा चाहिँ के छ त भन्दाखेरि अघि हामीले 1 करोड रुपियाँसम्मको चाहिँ लागत अनुमानको हकमा चाहिँ भ्याटको विषय पनि राख्नु पर्यो कन्टिन्जेन्सीको रकम पनि राख्नु पर्यो जनसहभागिताको अंश पनि राख्नु पर्यो भन्ने कुराहरू गरेका थियौँ र भुक्तानी दिँदाखेरि पनि के हुन्छ त भन्दाखेरि चाहिँ उपभोक्ता समिति वा लाभग्राही समुदायलाई लागत अनुमानमा रहेको जुन हामीले अघि 1 करोड रकमसम्मको भनेका थियौँ त्यसमा भ्याटको रकम कन्टिन्जेन्सीको रकम र जनसहभागिताको रकम कटाएर मात्र भुक्तानी गर्नुपर्ने त्यो सहित भुक्तानी गर्न नपाइने भनेर कुराहरू छ अलिकति उपभोक्ता समितिबाट काम गराउँदाखेरि चाहिँ यो भ्याटको इस्युहरू चाहिँ समस्याको रूपमा देखिएको छ उपभोक्ता समिति आफै पनि अब भ्याट बिल नकाट्ने भएको हुनाले अब यो भ्याट बिलको लागि पनि फेरि के छ त भन्दाखेरि अन्य कुनै चाहिँ अब फर्म कम्पनी सेवा प्रदायकसँग चाहिँ सम्झौता गर्नुपर्ने उनीहरू मार्फत बिलिङ गराउनु पर्ने यस्तो किसिमको चाहिँ समस्याहरू छ अलिकति ठुलो खरिदको हकमा चाहिँ अथवा ठुलो कामको हकमा चाहिँ यस्तो अवस्था देखिएको छ त्यसै गरी चाहिँ अब यो चाहिँ 1/3 रकमसम्मको रकम पेस्किदिनुपर्ने र अन्तिम किस्त भुक्तानी गर्नु अगाडि फैसट भइसकेको हुनुपर्ने भनेर चाहिँ अब यो उपभोक्ता समिति वा लाभग्राही समुदायसँग चाहिँ खरिद सम्झौता भइसके पछाडि चाहिँ 1/3 रकमसम्मको रकम चाहिँ अग्रिम रूपमा चाहिँ पेस्किदिन सकिने अथवा मोबिलाइजेसन पेस्किदिने भनेर चाहिँ कानुनमा व्यवस्था भएको देखिन्छ र अन्तिम किस्त गर्नु भुक्तानी गर्नु अघि चाहिँ सबै फचट भइसकेको हुनुपर्ने भनेर चाहिँ कानुनमा व्यवस्था भएको देखिन्छ अब त्यस पछाडि यसको चाहिँ हरेक किस्ताको कामको प्राविधिक मूल्याङ्कन बिल भरपाई र खर्च समितिबाट प्रमाणित गरी पेस गरेको हुनुपर्ने भनेर चाहिँ अब अलिकति हाम्रा डकुमेन्टहरूलाई चाहिँ बलियो बनाउन खोजेको देखिन्छ किन त भन्दाखेरि त्यो हामीले गरेको कामको अथवा चाहिँ उपभोक्ता समिति लाभग्राही समुदाय मार्फत गरेको कामको चाहिँ इभ्यालुएसन गरेर त्यसको चाहिँ बिलको आधारमा भरपाईको आधारमा चाहिँ त्यो खर्च चाहिँ समुदायबाटै प्रमाणित गराएर चाहिँ पेस गराउनु हुनुपर्ने भनेर चाहिँ हाम्रो सार्वजनिक खरिद कानुनमा चाहिँ यस्ता किसिमको कुराहरू जोड दिएको पाइन्छ त्यसै गरी अन्य विषयहरू भनेर चाहिँ उपभोक्ता समिति मार्फत गराउने कामहरूमा चाहिँ के कुरामा जोड दिएको पाइन्छ त भन्दाखेरि आफूले प्रत्येक किस्तामा गरेको खर्चको सूचना चाहिँ जुन हामीले खर्चहरू गर्छौँ
प्रणाली पेश गर्नुपर्ने कुराहरु गर्यो त्यो खर्च चाहिँ सार्वजनिक स्थानमा टास्क गरेको हुनुपर्ने त्यसको सोशल अडिट पनि गराएको हुनुपर्ने भनेर चाहिँ त्यो कुराहरुमा जोड दिएको यसले देखिन्छ त्यसैगरी प्राविधिक सहयोग कार्यले उपलब्ध गराएको वा समिति वा समुदाय आफूले करार नियुक्ति गरेको र त्यसरी नियुक्त प्राविधिकको पारिश्रमिक चाहिँ कन्टिजेन्सीबाट भुक्तानी भएको जुन चाहिँ लागत अनुमानको 3% नआएको हुनुपर्ने भनेर चाहिँ यसको थ्रेसहोल्डले तोकेको देखिन्छ प्राविधिक सहयोग कुनै चाहिँ अब हामीले चाहिँ कुनै निकाय मार्फत उपलब्ध गराएको छौँ भनेदेखि उसलाई चाहिँ कन्टिजेन्सीबाट खर्च लेखेको हुनु पर्यो अथवा चाहिँ समुदाय आफैले करार राखेको छ भने उसको खर्च रकम पनि कन्टिजेन्सीबाट हुनु पर्यो तर त्यो चाहिँ लागत अनुमान रकम भएको चाहिँ 3% भन्दा नराख्ने गरी हुनुपर्ने भनेर चाहिँ सीमाङ्कन गरिदिएको अवस्था पाइन्छ र यसमा चाहिँ अलिकति स्ट्रिक्टली रूपमा चाहिँ जस्तो यो हेभी मेसिनरी उपकरणहरू चाहिँ प्रयोग भएको हुँदैन भनेर अघि मैले भने सुरुमा हेभी मेसिनहरू प्रयोग गर्ने गरेको अभ्यास छ तर यो लोडर एक्सकाभेटर डोजर ग्रेटर बिटुमिन ब्याबलर होइन यस्ता किसिमका चाहिँ हेभी मेसिनहरू प्रयोग गर्न पाइँदैन भनेको छ तर प्राविधिकले चाहिँ हेभी मेसिन प्रयोग गर्न आवश्यक छ यो चाहिँ प्रयोग गर्न आवश्यक छ किनभने चाहिँ लागत प्रभावकारिताको हिसाबले समयको हिसाबले मितव्ययिताको हिसाबले छ भन्नुले प्राविधिकले चाहिँ रिपोर्ट प्रतिवेदन गरेको छ र भने चाहिँ सार्वजनिक निकायको प्रमुखको चाहिँ स्वीकृति लिएर चाहिँ यस्ता किसिमका सामानहरू प्रयोग गर्न बाधा पर्ने छैन भनेर चाहिँ अपवादको रूपमा पनि यस्ता कुराहरू चाहिँ राखेको पाएर चाहिँ हाम्रो सार्वजनिक खरिदमा व्यवस्था भएको पाइन्छ अब यो चाहिँ उपभोक्ता समिति मार्फत गराउने काम चाहिँ आफैले गर्नुपर्ने सब कन्ट्राक्टर मार्फत अरू ठेकदार मार्फत गराउन नपाइने भन्ने छ तर विडम्बना के छ त भन्दाखेरि हामीसँग त विशेषज्ञता सबै कुराको विशेषज्ञता नहुने हामीसँग सबै कुराको चाहिँ अब जानकारी अथवा ज्ञान नहुने अथवा क्षमता नहुने हामीसँग त्यस्ता साधन मेसिनरी उपकरणहरू नहुने हुनाले पनि अब यो चाहिँ बाध्यतावश परिस्थितिवश पनि अब अन्य मार्फत पनि गराउनु परेको अवस्था छ यो चाहिँ कानुनले चाहिँ तर के भन्छ त भन्दाखेरि आफैले गर्नुपर्ने अरू मार्फत गराउन नपाइने भनेर चाहिँ त्यो किसिमको व्यवस्था गरेको पाइन्छ त्यसै गरी कार्यालयबाट खटाएको प्राविधिक कर्मचारीबाट त्यस्तो कामको जाँचबुझ गराइएको हुनुपर्ने भनेर पनि त्यो प्राविधिकले चाहिँ हामीले जुन प्राविधिक तोक्छौँ अथवा चाहिँ हामीले करारमा राखेका छौँ त्यो प्राविधिकबाट चाहिँ त्यसको सुपरभिजन हुनुपर्ने त्यसको जाँचबुझ गराइनुपर्ने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ व्यवस्था भएको देखिन्छ अब यस पछाडि हामी लागत अनुमानको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले विशेष त अघि सुरुमा भनेको थियौँ हाम्रो माल सामान निर्माण कार्य परामर्श सेवाको हकमा चाहिँ लागत अनुमान चाहिँ तयार गर्नु पर्ने हुन्छ अथवा लागत अनुमान तयार गरिसके पछाडि मात्र हामीले कुन माध्यमबाट कुन विधिबाट खरिद गर्ने भन्ने कुराहरू यकिन हुने हुनाले चाहिँ यसको लागत अनुमान तयार गर्दाखेरि चाहिँ केही कुराहरू विचार गर्नुपर्ने हुन्छ जस्तो चाहिँ हाम्रो सार्वजनिक खरिदी निर्णयहरूको व्यवस्था बनाउँछौँ निर्माण कार्यको हकमा चाहिँ लागत अनुमान तयार गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ जसमा चाहिँ यो चाहिँ अब कुनै दर रेट छ भने अब अथवा चाहिँ तोकिएको अथवा तालुक निकायबाट चाहिँ त्यो सम्बन्धी कुनै दर रेट नाम स्वीकृत भएको छैन त्यसलाई आधार मान्न सकिन्छ दर रेट निर्धारण समिति भनेको जिल्लामा चाहिँ यो सिडिओको अध्यक्षतामा एउटा समिति हुन्छ त्यो समितिले चाहिँ वार्षिक रूपमा चाहिँ जिल्ला दर रेट निकाल्छ त्यो दर रेटको आधारमा पनि हामीले चाहिँ निर्माण कार्यको लागत अनुमान तयार गर्न सक्छौँ त्यसै गरी नजिकैको कार्यालय वा सरकारी स्वामित्व भएको संस्थान प्राधिकरण निगम वा त्यस्तै प्रकृतिकरण संस्थाले तोकेको दरबाउ छ भने त्यसलाई पनि हामीले निर्माण कार्यको सन्दर्भमा लागत अनुमान तयार गर्न सक्छौँ उद्योग वाणिज्य सङ्घले चाहिँ बनाएको कुनै दर रेट भाडा छ भने त्यसलाई आधार मान्न सक्छौँ त्यसै गरी चाहिँ माथिको विभागीय प्रमुखले तोकिदिएको दरबाउ भाडा ज्याला अथवा मन्त्रालयले तोकिदिएको कुनै नम्स छ भने अथवा चाहिँ सार्वजनिक खरिद अनुमान कार्यालयले पनि निर्माण कार्यको लागत अनुमान तयार गर्दा यी कुराहरूलाई ध्यान दिनुपर्नेछ भनेर चाहिँ जुन जुन विषयहरू यकिन गरिदिएको हुन्छ अथवा चाहिँ हामीलाई परिपत्र मार्गदर्शन दिग्दर्शनहरूले चाहिँ केही कुराहरू यकिन गरिदिएको छ भने त्यसलाई पनि आधार मानेर हामीले चाहिँ निर्माण कार्यको लागत अनुमान तयार गर्नुपर्ने हुन्छ र यही लागत अनुमानको आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हाम्रा खरिद चाहिँ खरिद विधि छनौट गरेर खरिद कारवाहीहरू अगाडि बढाउँछौँ विशेष त निर्माण कार्यको लागत अनुमानको सन्दर्भमा यी कुराहरू हुनुपर्छ यो चाहिँ यसको ढाँचा चाहिँ सार्वजनिक खरिद नियालीको अनुसूचीमा राखेको पाइन्छ त्यो ढाँचामा पनि तयार गर्नुपर्छ भन्ने कुराहरू हो त्यसै गरी माल सामान खरिदको हकमा चाहिँ लागत अनुमान तयार गर्दा के कुराहरूमा ध्यान दिनुपर्नेछ भनेर केही कुराहरू यकिन गरेको अवस्था छ जसमा चाहिँ कार्यालय रहेको जिल्लाको अन्य सार्वजनिक निकायले चालु अघिल्ला वर्षमा सोही प्रकृति खरिद गर्दा लागेको वास्तविक लागत के कति लागेको थियो त्यसपछि बजारमा प्रचलित दरबाउ वा ढुवानी खर्चको अवस्था के छ उद्योग वाणिज्य सङ्घले जारी गरेको दर रेटको अवस्था के हो भन्ने कुराहरू यकिन गरेर यो बाहेक चाहिँ अन्य मन्त्रालय विभागको नम्स हुन सक्छन् अथवा चाहिँ सार्वजनिक खरिद अनुमान कार्यालयको नम्स हुन सक्छन् ती कुरालाई आधार मानेर चाहिँ हामीले चाहिँ माल सामानको चाहिँ लागत अनुमान तयार गर्नुपर्ने हुन्छ हामीले प्राप्त गर्नुपर्ने माल सामानको लागत अनुमान बनाउनुपर्छ भन्ने कुरा चाहिँ सार्वजनिक खरिद नियालीको नियम 11 जोड दिएको देखिन्छ त्यसै गरी परामर्श सेवाको लागत अनुमानको हकमा चाहिँ के कुराहरूमा यकिन गरेका छ भन्दाखेरि चाहिँ परामर्श सेवाको लागत अनुमान तयार गर्दाखेरि चाहिँ
परामर्श सेवाको लागतमान सम्बन्धी नर्म्स चाहिँ अब मन्त्रालयले यदि नर्म्स बनाइदिएको छ भने त्यो नर्म्सलाई हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यस्तै किसिमको सेवा चाहिँ चालु अघिल्ला वर्षहरूमा चाहिँ खरिद गर्दा कति लागत लागेको थियो, वास्तविक लागत कति लागेको थियो, त्यसै गरी त्यसको चाहिँ पियुआर के छ, जस्तो चाहिँ अब चाहिँ के काम गर्नुपर्ने छ, कसरी कति परिणाममा गर्नुपर्ने छ, कसरी गर्नुपर्ने छ, अथवा चाहिँ कति समयभित्र गर्नुपर्ने छ, ती कुराहरू चाहिँ उल्लेख गर्ने गरी हामी चाहिँ कार्यक्षेत्र गर्छ अथवा टर्म अफ रिफरेन्स भनेर टिओआर हुन्छ त्यो तयार गर्छौँ। त्यसमा चाहिँ विभिन्न कुराहरू हुनसक्छ, जस्तै परामर्श सेवाको हकमा चाहिँ कुनै विज्ञ परामर्श सेवा लिनुपर्ने अथवा चाहिँ कुनै ड्रइङ डिजाइन गर्नुपर्ने कुरा हुनसक्छ। त्यसमा चाहिँ विभिन्न किसिमका जनशक्ति मेन पावरहरू इक्विपमेन्टहरूको प्रयोग हुन्छ। ती सामानहरूको खर्च ज्यालाको कुराहरू पनि त्यसमा उल्लेख हुन्छ, जस्तै मुख्य जनशक्ति र सहायक जनशक्तिको पारिश्रमिकको कुराहरू हुनसक्छ। उनीहरूले चाहिँ त्यो साइट भिजिट गर्दा भ्रमण गर्दाखेरि लागेको भ्रमण खर्च हुनसक्छ, लाग्ने भ्रमण खर्च हुनसक्छ, रेसिडेन्टलको कुराहरू हुनसक्छ। त्यो बाहेक अन्य चाहिँ अब खर्चहरू भनेर चाहिँ त्यसमा स्टेसनरीको खर्चहरू जोडिएला, त्यसै गरेर अन्य चाहिँ ओभरहेड खर्चहरू जोडिएला। यी कुराहरू सबै चाहिँ एकिन गरेर चाहिँ परामर्श सेवाको लागत अनुमान तयार हुन्छ। त्यसै गरी चाहिँ तालिम गोष्ठी पर चाहिँ प्रशिक्षण लगायतका कुराहरू चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ कति रकम खर्च लाग्छ, ती सम्पूर्ण कुराहरू एकिन गरेर चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ परामर्श सेवाको लागत अनुमान तयार गर्ने गर्छौँ। यी कुराहरूको आधारमा चाहिँ परामर्श सेवाको लागत अनुमान तयार गर्नुपर्नेछ भनेर हामीले कानुनले निर्दिष्ट गरेको अवस्था छ, सार्वजनिक खरिद नियालेको नियम 12। यो बाहेक अरू चाहिँ अब सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि केही कुराहरू यकिन गरेको हुन्छ, ती कुराहरूलाई पनि हेरेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो परामर्श सेवाको लागत अनुमान तयार गर्ने कामहरू गर्छौँ। अब यी लागत अनुमानहरूको स्वीकृति कसरी हुन्छ भन्ने कुराहरू पनि हेरौँ, कति रकमसम्मको अथवा चाहिँ कति थ्रेसहोल्डसम्मको लागत अनुमान चाहिँ कुन तहका पदाधिकारीले स्वीकृत गर्ने भन्ने कुराहरू सार्वजनिक खरिद कानुनमा स्पष्ट रूपमा व्यवस्था भएको पाइन्छ, जसमा चाहिँ यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ छुट्याएर जस्तो माल छ निर्माण कार्य अन्य सेवाको लागत अनुमानको हकमा चाहिँ यति रकमसम्मको यतिले स्वीकृत गर्ने, परामर्श सेवाको हकमा चाहिँ यति रकमको यतिले स्वीकृत गर्ने भन्ने कुराहरू छ, जसमा चाहिँ मालसम्म निर्माण कार्य अन्य सेवाको हकमा चाहिँ हामीले के हेर्न सक्छौँ त भन्दाखेरि 1 करोड रुपियाँसम्मको लागत अनुमान चाहिँ राप तृतीय श्रेणीको कार्यालय प्रमुख अथवा चाहिँ राप तृतीय श्रेणीको चाहिँ अधिकृत स्तरको कार्यालय प्रमुखले स्वीकृत गर्न सक्ने भन्ने व्यवस्था छ। 5 करोड रुपियाँसम्मको चाहिँ उपसचिव स्तरको कार्यालय प्रमुखले स्वीकृत गर्न भन्ने व्यवस्था छ। 10 करोड रुपियाँसम्मको चाहिँ राप प्रथम श्रेणीको कार्यालय प्रमुख भन्ने तोकिएको व्यवस्था छ। त्यसै गरी 10 करोड रुपियाँसम्मभन्दा बढीको चाहिँ विभागीय प्रमुखले गर्ने भनेर चाहिँ यस्तो किसिमको व्यवस्था छ। त्यसै गरी परामर्श सेवाको हकमा पनि 10 लाखसम्मको चाहिँ अधिक स्तरको कार्यालय प्रमुख, 25 लाख रुपियाँसम्मको चाहिँ उपसचिव स्तरको कार्यालय प्रमुख, 50 लाख रुपियाँसम्मको चाहिँ सहसचिव स्तरको कार्यालय प्रमुखले राम्रो प्रथम श्रेणीकोले र 50 लाखभन्दा बढीको हकमा चाहिँ परामर्श सेवाको हकमा विभागीय प्रमुखले गर्ने भनेर चाहिँ यस्तो किसिमको व्यवस्था चाहिँ सार्वजनिक खरिद कानुनमा भएको देखिन्छ। त्यसै गरी अघि हामीले कुरा गरेका थियौँ बोलपत्रको कुरा गर्दाखेरि, बोलपत्रको हकमा पनि कति रकमसम्मको बोलपत्र कसले स्वीकृत गर्ने भनेर चाहिँ कानुनमा स्पष्ट रूपमा व्यवस्था भएको पाइन्छ। तोकिएको सीमाभन्दा बढीको बोलपत्र चाहिँ अब स्वीकृत गर्न पाइँदैन, अथवा चाहिँ जसलाई जुन जुन पदको पदाधिकारीलाई जति रकमसम्मको बोलपत्र स्वीकृत गर्ने भनेको छ त्यति रकमसम्मको बोलपत्र स्वीकृत गर्नुपर्ने हुन्छ, जसमा चाहिँ 3 करोड रुपियाँसम्मको बोलपत्र चाहिँ अधिक स्तरको कार्यालय प्रमुखले, 7 करोड रुपियाँसम्मको चाहिँ उपसचिव स्तरको कार्यालय प्रमुखले रापद्वितीय श्रेणीकोले, 15 करोड रुपियाँसम्मको चाहिँ सहसचिव स्तरको कार्यालय प्रमुख अथवा चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखले र 15 करोडभन्दा बढीको हकमा चाहिँ विभागीय प्रमुखले चाहिँ बोलपत्र स्वीकृत गर्छ भनेर चाहिँ यी कुराहरूमा चाहिँ जोड दिएको पाइन्छ हाम्रो खरिद ऐन तथा नियमावलीमा। यो बाहेक अब हामीले विद्यालयको खरिदलाई व्यवस्थित गर्न चाहिँ के कस्ता कानुनी व्यवस्थाहरू छन्, अहिले हामीले जुन चाहिँ प्रयोगमा ल्याएका छौँ अथवा चाहिँ हामीले विद्यालयको खरिदलाई गर्दा चाहिँ के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ अथवा चाहिँ हामीले के कुराहरूलाई चाहिँ मार्गदर्शनको रूपमा लिनुपर्ने हुन्छ भन्ने कुराहरू हेर्दाखेरि, विशेष त खरिद ऐनको खरिदको सन्दर्भमा चाहिँ सार्वजनिक खरिद ऐनलाई छाता ऐनको रूपमा मानिन्छ र जति चाहिँ अब खरिद सम्बन्धी दिग्दर्शन मार्गदर्शन कार्यविधिहरू बन्छन् त्यो चाहिँ सार्वजनिक खरिद ऐनको प्रतिकूल नहुने गरी बन्छन् अथवा चाहिँ खरिद ऐनको प्रतिकूल हुने गरी बनाउन पाइने छैन भन्ने स्पष्ट रूपमा व्यवस्था भएको देखिन्छ। र हामीले सार्वजनिक खरिद ऐन तथा नियाली 63 र नियाली 64लाई मार्गदर्शक रूपमा लिन्छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्दा 2076 आएको छ, यसमा चाहिँ कार्यालय प्रमुखको भूमिका के, लेखा प्रमुखको भूमिका के, अथवा चाहिँ लेखा उत्तरदायित्व अधिकृत भन्ने सचिवको भूमिका के भनेर सबैको भूमिकाले चाहिँ स्पष्ट रूपमा यकिन गरेको छ। त्यसै गरी यो अन्तर्गतको नियाली पनि कार्यान्वयन आइसकेको छ 2077।
कार्य सञ्चालन निर्देशिका 2075 भन्दा यो अर्थ मन्त्रालयले तर्जुमा गरेका छ यसले पनि खरिद कानूनको सन्दर्भमा मार्गदर्शन गरेको अवस्था छ विभिन्न कार्यविधिहरू जुन खरिद सम्बन्धमा जस्तै समानीकरण चाहिँ समानीकरण अनुदान वितरण कार्यविधि सशर्त अनुदान वितरण कार्यविधि समपूरक अनुदानको वितरण कार्यविधि विशेष अनुदान कार्यविधि भनेको छ यी कार्यविधिहरूले पनि खरिद कानूनलाई व्यवस्थित गर्न खोजेको देखिन्छ अथवा चाहिँ हामीले प्राप्त गरेको अनुदान चाहिँ कसरी खर्च गर्ने त्यसको चाहिँ प्रतिवेदनको अवस्था के हुने अभिलेखको चाहिँ लेखाङ्कनको अवस्था के हुने लेखा परीक्षणको चाहिँ अवस्था के हुने अथवा चाहिँ त्यसको खर्च गर्ने मोडालिटी पद्धति प्रक्रिया विधि के हुने भनेर चाहिँ यी कार्यविधिहरूले पनि बोलेको अवस्था छ यस्ता चाहिँ समानीकरण सशर्त समपूरक र विशेष भने मैले त्यसै गरी अर्को चाहिँ यो सार्वजनिक खर्चमा मितिवृत्त कायम गर्ने सम्बन्धी मापदण्ड 2077 भनेर अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको छ यसले पनि खरिद गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ अथवा चाहिँ को कुन खरिद गर्दा कुन निकायको स्वीकृति लिनुपर्ने हुन्छ के कस्तो खरिद गर्दा हामीले कानुनले छुट दिएको अवस्था छ अथवा चाहिँ त्यो खरिद गर्ने सन्दर्भमा चाहिँ हाम्रो खरिद काम कारबारले कसरी अगाडि बढाउन सकिन्छ त्यसमा चाहिँ अब समन्वय लगायतका कुराहरू चाहिँ सहित सबै कुराहरूको चाहिँ व्यवस्था यसमा भएको देखिन्छ त्यसै गरी विनियोजन विधेयक वार्षिक बजेट भनेर चाहिँ जुन सालोपसालै रूपमा चाहिँ अर्थ मन्त्रालयले गर्छ यी कुराहरूले पनि खरिदलाई चाहिँ व्यवस्थित गर्न खोजेको देखिन्छ बजेट खर्च सम्बन्धी मार्गदर्शन अख्तियारी पत्र भनेर चाहिँ जुन अब बजेट चाहिँ कार्यान्वयनको सन्दर्भमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ सबै मन्त्रालयका मन्त्रालयलाई र मन्त्रालय मार्फतका निकायहरूलाई जुन यो पठाउँछ त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ त्यो त्यसमा चाहिँ अख्तियारी पत्रको कुराहरू पनि हुन्छ यहाँहरूले चाहिँ खर्च गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू त्यहाँ लेखिएको हुन्छ त्यसै गरी विद्यालय लेखाङ्कन दिग्दर्शन भनेर यो चाहिँ अहिले चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको छ यसलाई पनि हामीले वेबसाइटमा शिक्षा मन्त्रालयको वेबसाइटमा हेर्न सक्छौँ त्यसमा पनि विद्यालय खरिदको सन्दर्भमा चाहिँ के कुराहरू छन् भन्ने कुराहरू जोड दिएको पाइन्छ र यो विषयमा भोलि हामी विद्यालय लेखाङ्कनको विषयमा चाहिँ भोलि हाम्रो छुट्टै सेसन भएको हुनाले त्यहाँ पनि हामी यो विषयमा चर्चा गर्छौँ त्यसै गरी विद्यालय सुधार योजना भनेर 2074 छ यसले चाहिँ विद्यालय सुधारको लागि के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ हाम्रो खरिदको प्रक्रियामा चाहिँ के कुराहरूमा जोड दिनुपर्ने हुन्छ खरिदलाई चाहिँ व्यवस्थित गर्न के गर्नुपर्छ भन्ने कुराहरू जोड दिएको देखिन्छ त्यसै गरी यो विद्यालय अनुदान व्यवस्थापन निर्देशिका 2074 भनेर पनि यसले पनि विद्यालय खरिदलाई व्यवस्थापन गर्ने सन्दर्भमा विभिन्न कुराहरूमा जोड दिएको पाइन्छ विशेष गरी अनुदान रकमको उपयोग व्यवस्थापन गर्ने सन्दर्भमा त्यसै गरी अर्को यो चाहिँ हाम्रा चाहिँ 422 नमुना विद्यालयहरू छन् ती नमुना विद्यालयहरूको चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा नमुना विद्यालयको बायोमा प्राप्त चाहिँ स्रोतको उपयोग कसरी गर्ने त्यसको चाहिँ लेखाङ्कन कसरी गर्ने प्रतिवेदन कसरी गर्ने लेखा परीक्षण के गर्ने अथवा खरिद गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिने भन्ने कुराहरू चाहिँ यो दिग्विजय निर्देशिकामा व्यवस्था भएको देखिन्छ त्यसै गरी अर्को चाहिँ यो कार्यक्रम कार्यान्वयन पुस्तिका भनेर शिक्षा तथा मानव सम्पद विकास केन्द्रले वार्षिक रूपमा चाहिँ केन्द्र स्तरको हकमा छुट्टै प्रदेश स्तरको हकमा छुट्टै र स्थानीय स्तरको हकमा चाहिँ छुट्टा छुट्टै चाहिँ अब कार्यक्रम कारण पुस्तिकाहरू बनाउँछ ती कार्यक्रम कारण पुस्तिकाले पनि स्पष्ट रूपमा के गरेका छन् त मार्गदर्शन गरेका छन् त भन्दाखेरि हामीले हाम्रा चाहिँ अनुदान रकम उपयोग गर्दाखेरि हामीले हाम्रो चाहिँ खरिद कारवाही अगाडि बढाउँदाखेरि हामीलाई प्राप्त स्रोतको उपयोग गर्दाखेरि चाहिँ के कुराहरूमा ध्यान दिनुपर्ने रहेछ के चाहिँ कार्यविधि मापदण्ड परिपत्र दिग्दर्शनहरूको ख्याल गर्नुपर्ने हुँदो रहेछ अथवा चाहिँ कुन नम्स र पद्धति विधिको आधारमा खरिद गर्नुपर्ने रहेछ हाम्रो आर्थिक प्रशासनहरू सञ्चालन गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि यसले जोड दिएको पाइन्छ यो बाहेक अन्यको हकमा चाहिँ अब स्थानीय स्तरबाट विभिन्न किसिमका चाहिँ सूचनाहरू डिसिमिनेसन भएको हुनसक्छन् केन्द्रले विभिन्न किसिमका सूचनाहरू गर्न डिसिमिनेसन गरेको हुनसक्छ इकाइले के विभिन्न सूचनाहरू चाहिँ सम्प्रेषण गरेको हुनसक्छ मन्त्रालयले अथवा अन्य निकायहरूले चाहिँ खरिदलाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ विभिन्न किसिमका चाहिँ सूचनाहरू सम्प्रेषण गरेका हुन्छन् परिपत्र गरेका हुन्छन् त्यसलाई पनि आधार मानेर चाहिँ हामीले हाम्रो खरिदलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ यी कुराहरूको अधीनमा रहेर हामीले चाहिँ हाम्रो खरिद कारवाही चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ यसलाई चाहिँ आधारको रूपमा लिनुपर्ने हुन्छ भन्दै मेरो चाहिँ करिब करिब अब यो एकपक्षीय हिसाबले भयो यहाँहरूका कुनै जिज्ञासा च्याडबक्साहरू छन् भने म त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छु र यति भन्दै मैले चाहिँ विद्यालय खरिदको सन्दर्भमा अब यो यहाँहरूलाई केही कुराहरू चाहिँ अब पक्कै उपयोगी हुन्छन् भन्दै मेरो प्रस्तुति चाहिँ मैले यहीँ अन्त्य गरेँ यहाँहरूका जिज्ञासाहरूलाई चाहिँ म च्याडबक्समा केही छन् भने यसलाई म सोल्युसन गर्ने काम गर्छु रामचन्द्र सर सरहरू कोही हुनुहुन्छ केही उहरू नोटिस भएको छ सर यहाँ समानीकरण अनुदान के हो भनेर एकजना सरले राख्नु भएको छ जिज्ञासा समानीकरण अनुदान भनेको चाहिँ
केन्द्र मार्फत चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि हुन्छ प्रदेशबाट स्थानीय सरकारलाई पनि हुन सक्छ शर्त नतोकिकन दिएको चाहिँ अनुदान रकम जस्तै चाहिँ अब यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विद्यालय सञ्चालन गर्नको लागि हुन सक्छ त्यसै गरी चाहिँ अब कतिपय रकमहरू चाहिँ तलब भत्ताको रूपमा पनि हुनसक्छ शर्त नतोकिकन विद्यालयले आफ्नो चाहिँ आवश्यकता बमोजिम आफ्नो प्राथमिकता बमोजिम अथवा विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम विद्यालय आफ्नो बजेट कार्यक्रममा स्वीकृत गरे बमोजिमको कार्यक्रममा चाहिँ खर्च गर्ने गरी चाहिँ उपलब्ध गराएको अनुदान भनेको समानीकरण अनुदान हो सशर्त भनेको चाहिँ शर्त तोकेर दिएको अनुदान हो त्यसै गरी समूहपूरक अनुदान भनेको चाहिँ काउन्टर पार्ट फन्डको रूपमा हुन्छ यसमा चाहिँ केही रकम चाहिँ सम्बन्धित निकायको हुन्छ केही रकम चाहिँ अब प्रदेशको पनि हुनसक्छ सङ्घीय सरकारको पनि हुनसक्छ अथवा चाहिँ स्थानीय सरकारको पनि हुनसक्छ त्यसरी भएको हो त्यसै गरी त्यस्तै गरी अर्को विशेष भन्ने छ विशेष भनेको चाहिँ विशेष क्षेत्रको विकासको लागि जस्तै शिक्षा सम्बन्धी हुनसक्छ स्वास्थ्य सम्बन्धी हुनसक्छ खानेपानी सम्बन्धी कुराहरू हुनसक्छ त्यस्ता कुराहरूलाई प्रमोट गर्ने हिसाबले दिएको अनुदान हो धेरै कुराहरू जिज्ञासाहरू त यहाँहरूको यहाँ च्याट बक्समा मैले देखिएको छैन यहाँ एकजना सरले विद्यालयमा उपभोक्ता समितिले बिहोर्ने 10% रकम कसले बिहोर्ने भन्नुभएको छ अभिभावक अहिले आएर अहिले आएर विद्यालयमा श्रमदान गर्छन् अनि विद्यालय व्यापारिक निकाय राष्ट्रकारले नि शुल्क शिक्षा दिने निकायमा कहाँबाट रकम ल्याउने भन्ने कुराहरू गर्नुभएको छ यो अब हाम्रो खरिद सम्बन्धी विद्यान व्यवस्था बमोजिम नै हामीले गर्ने हो यसलाई चाहिँ केही रिभाइज रिभिजन हो भने छुट्टै कुरा हो होइन भने अब त्योभन्दा फरक हिसाबले हामीले गर्ने अवस्था पाइँदैन त्यही माथि पनि 60 लाख रकमभन्दा बढीको हकमा चाहिँ कुरा गरेको छ त्योभन्दा कमको हकमा चाहिँ गरेको छैन त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ ठुलो बजेट विद्यालय हुँदैन विद्यालय भवन अनि जुनसुकै कार्यक्रम आयो भने सोझै पालिकाले विद्यालय जानकारी नदी आफै खरिद गर्ने ठेका गर्ने उसैले गर्छन् विद्यालय आउने बजेट भनेको तलब भत्ता र सामान्य रकम मात्र हुन्छ वार्षिक 1 लाख पनि नाग्दैन भन्नुभएको छ एकजना सरले यो चाहिँ के छ त भन्दाखेरि हामीले हाम्रो पठाएको अनुदान रकम चाहिँ स्थानीय तह मार्फत हो र विद्यालयमै त्यसको चाहिँ सोझै उपयोग भन्ने होस् भन्ने हो तर कतिपय अब विद्यालयहरूले चाहिँ हामीसँग गर्ने हामीलाई यो काम गर्ने क्षमता छैन हामीले गर्न सक्दैनौँ भनेर अन्य स्थानीय तह मार्फतै निर्भर भएको अवस्था छ कतिपय विद्यालयहरूले आफैले पनि गर्नुभएको अवस्था छ त्यो चाहिँ प्रा सम्बन्धित पालिकाको चाहिँ प्राविधिकको सुपरभिजनमा पनि काम गर्नुभएको छ यो चाहिँ त्यो काम गर्ने जनशक्ति क्षमता लगायतका कुराहरूमा पनि यी कुराहरू भर पर्छन् जस्तो लाग्छ मलाई त्यसै गरी ₹1,45,00,000 रकमलाई 72.5 लाखको 2 भवन निर्माण समिति गठन गरी भनेको यहाँले अघि मैले भनेको थिएँ के स्पेसिफिक प्रयोजनको लागि गरेको छ तपाईँले 4 कोठे भवन बनाउने भनेको छ कि 2 कोठे भवन बनाउने भनेको छ कि त्यो रकम बनाउनको लागि कति लागत अनुमान लाग्छ त्योबाट चाहिँ केही रकम बचत हुनसक्छ भने यहाँले अघि मैले प्याकेजिङ गरेर गर्न सकिन्छ अरू पनि काम त्योसँग एसोसिएट कामहरू भनेको थिएँ यसरी अब स्पेसिफिक कामको लागि चाहिँ फेरि टुक्रिएर गर्ने भन्ने कुराहरू हुँदैन एन्ड त्यो बाहेक चाहिँ स्पेसिफिक कामको हकमा बाहेकको हकमा चाहिँ आवश्यक रहेको रकमबाट चाहिँ काम गर्ने गरी गर्न सकिन्छ भन्ने कुराहरू हो मैले अघि यो कुरालाई जोड दिएको छु खरिद समितिको काम हुँदैन प्र र अध्यक्ष मिलेपछि सबै काम हुन्छ किन चाहियो समिति भन्नुभएको छ त्यस पछाडि
अरु जिज्ञासाहरु मैले देखिन केही छन् जनार्दन सर तपाई केही नोट गर्नु भएको छ के विनोद सर हजुर मैले खासै नोट गरेको छैन म पनि अलिकति बिजी भएर गरिरहेको थिएँ खासै मैले त्यस्तो गरेको छैन सर सर केही जिज्ञासा मैले अलिअलि हेरेँ च्याट बक्समा भेटे जति अब भन्न छैनन् भने आज कार्यक्रम समापन गर्नु पर्ला सर अब मात्र भोलि केही भयो भने भोलि फेरि छलफल गरौँला त्यसै गरौँ त हजुर सम्पूर्ण सरहरूलाई आज हामी आजको कार्यक्रममा जोडिएर सहभागी भएर यहाँ हाम्रो यो कार्यक्रममा सरहरूले जुन सहभागिता जनाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सरहरू हाम्रो कार्यक्रम आज र भोलि चल्ने भएको कारणले गर्दा सरहरूको जिज्ञासाहरू छन् त्यस्तो भनेदेखि सरहरूले चाहिँ भोलि पनि राख्न सक्नुहुन्छ र सरहरूलाई यहाँ जुन प्रेजेन्टेसन भएको ऊ छ स्लाइडहरू छ सरहरूको मेलमा आउँछ आज हामीले हाजिरी बनाउने क्रममा चाहिँ त्यो इमेल राख्न छुटेछ त्यो भएको कारणले गर्दा भोलि सरहरूले हाजिरी गर्ने क्रममा नाममा ब्राकेटमा अथवा नाम पछाडि आफ्नो इमेल नै लेखिदिनु भयो भने सम्पूर्ण डकुमेन्टहरू हामीलाई पठाउन पनि सजिलो हुन्छ होला के गरौँ त सर विनोद सर अब छुट्यौँ त धन्यवाद दिएर समापन गरौँ हस् हस् सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद भोलि हामी ठिक 11 बजे होइन त सर 11 नै हो सर 11 बजे भोलि जोडिने गरेर हामी छुट्यौँ होला सरहरू हामी लगभग अघि हेर्दाखेरि त साढे